Hello guys, welcome to my live stream Hyper Nepo. Tapaiharulai swagat cha tapaiharuko aafnai YouTube channel Hyper Nepo ra aaja hamro huna gairheko chai sadai chai Dailly custom room ho. Dailly custom room ho cha jun hai yaha chai maile raheko raichu ma yo edit gardai chu. र हाम्रो यो सधैं चाहिँ डेली कस्टम रुम तपाईहरुलाई चाहिँ खेलाउँदै आको छ सो भोलि पनि खेलाउने छ सो सबै जना आउनु होला हाम्रो डेली कस्टम रुम मा चाहिँ जॉइन हुनु होला गाइस यदि तपाईहरु चाहिँ मेरो युट्युब च्यानलमा पहिलो चोटी लाइभ स्ट्रीम हेर्दै हुनुहुन्छ नि गाइस लाइक शेयर सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला र साथै हाम्रो 1k सब्स्क्राइब कम्प्लिट को कुरा छ हैन 1k सब्स्क्राइब कम्प्लिट भइसकेपछि 1k सब्स्क्राइब कम्प्लिट हुँदा सम्म चाहिँ कुन चाहिँ भ्युअर चाहिँ टप 5 मा पर्छ त्यो टप 5 लाई चाहिँ हामीले 900 युसी गिवे गर्ने छौ र हाम्रो जुन 4500 भनेको थियो त्यसको प्राइस चाहिँ हामीले राखेको छौ फर्स्ट देखि चाहिँ 5 सम्मको लाई चाहिँ 900
सिरिस गेमहरू गर्नेछौँ। सो यो अपर्च्युनिटी चाहिँ तपाईँहरू नछुट्याउनु होला। साथै मैले चाहिँ डिस्क्रिप्सनमा चाहिँ केही युट्युब च्यानलको लिङ्क दिएको छु, सो गएर उहाँहरूको युट्युब च्यानललाई पनि सपोर्ट गर्नु होला र साथै सब्सक्राइब पनि गरिदिनु होला। र मेरो आफ्नो डिस्कर्ड लिङ्क पनि दिएको छ, सबैजना आउनु होला। यदि पहिलोचोटि हेर्दै हुन्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु है गाइज। र गाइज 5:19 भइसकेको छ। सो गाइज अब चाहिँ हामी चाहिँ स्टार्ट गर्नु भइराखेको छ डेली कस्टम रुम र 44 प्लेयर आइसकेको रहेछ। आई थिङ्क म चाहिँ अब स्टार्ट गर्न गइराखेको छु। सो गाइज हाम्रो चाहिँ स्टार्ट गरिसकेको छौँ, सबैजना आएर वाचिङ गरिदिनु होला। यदि तपाईँहरूले भ्यू सँगसँगै म्यासेज गर्नुहुन्छ जुन मैले 1K कम्प्लिट भइसकेपछि जुन युसी गिभे गर्ने छ टप 5 त्यो अपर्च्युनिटी तपाईँहरू चाहिँ नछुटाउनु होला गाइज। र सबैजना आएर हेरिदिनु होला र साथै लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। र गाइज हाम्रो चाहिँ टोटली 44 एलाइभ भएको छ टिमहरू, के अरे प्लेयरहरू। सो अब टिम कति हुन्छ केही छिनमा देखाउँछ सर। सबैजना चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब र लाइक सेयर गर्न नबिर्सिनु होला। र यदि पहिलोचोटि हेरिराख्नु भएको छ भने गाइज घटाघट लाइक अनि सब्सक्राइब ठोकिदिउँ है गाइज। र हामीले चाहिँ स्टार्ट गरिसकेको छ। सो तपाईँहरू कतै नजानु होला, सबैजना आएर वाचिङ गरिदिनु होला र मेरो डेली कस्टम रुम प्र्याक्टिसलाई चाहिँ सपोर्ट गरिदिनु होला गाइज। यहाँ कतिवटा प्लेयरहरू छ र टोटली हाम्रो 7 प्लेयर यहाँ चाहिँ भएको छ र यहाँ चाहिँ फायरिङ भइसकेको छ टिम 25 र हाम्रो टिम 25 र यहाँ चाहिँ हाम्रो टिम 1 छ। सो टिम 1 हेरेर टिम 1 हुनसक्छ गाइज फाइटिङ गरेको र यहाँ हेर्न सक्नुहुन्छ टिम 1 चाहिँ फिनिस गरिदि हाम्रो चाहिँ एभरेस्ट क्लानले चाहिँ फिनिस गरिदिनु भएको छ अपोजिट टिमको प्लेयरलाई र बिएसएसको साथ गाइज र यहाँ एसकेएसले पनि हानिराखेको छ। सो हेर्दै जाउँ के हुन्छ। यहाँ चाहिँ हाम्रो नजिक लर्ड हुनुहुन्छ, लर्ड क्लान र उहाँहरूको लर्ड भर्खर उहाँहरूले बिएसएसले चाहिँ एकजना प्लेयरलाई हान्न सफल हुनुभएको थियो। यो सँगै चाहिँ उहाँहरूले चाहिँ लक गरिदिनु भयो मोड मलाई हाम्रो नासुस ब्रोलाई मैले मोड दिन बिर्सेछु। सो मोड हुनुपर्ने त र उहाँ चाहिँ मोड भइसकेको छ र म तपाईँहरूलाई चाहिँ सिधै अब गेमिङतर्फ लिएर जान चाहन्छु र हामी चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यहाँ पनि जबरजस्त फाइटिङ भइरहेको छ। आई थिङ्क यो आसपास चाहिँ हाम्रो टिम 2 जान चाहन्छु र उहाँहरू टिबिटी क्ल्यानको हुनुहुँदो रहेछ र उहाँ नक हुनुभएको छ र उहाँहरूले अहिलेसम्म चाहिँ गाइज सरी ब्रो मिस्टेक लिएर र हाम्रो चाहिँ
टिबिटी क्लानले चाहिँ अहिलेसम्म टोटली 3 किल गरिसकेको छ। यहाँ नजिकै हाम्रो चाहिँ सुपर क्लान छ र सुपर क्लानको कुरा गर्नुहुन्छ भने चाहिँ अहिलेसम्म उहाँहरूको कुनै पनि किल छैन गाइज। लेट्स गो फर 800 सब्सक्राइब गाइज। थ्याङ्क यू T9 मर्जन ब्रो सपोर्ट मी। र हेलो अस्मित ब्रो, हेलो दाजु भन्नुभएको छ, के छ हाल खबर। यहाँ चाहिँ हाम्रो चाहिँ सुपर क्लानले चाहिँ सिधै उ गर्नुभएको थियो र उताबाट चाहिँ सिधै ग्रेनेड थ्रो गर्नुभएको थियो र हाम्रो सञ्जीव मगर हुनुहुन्छ उहाँको चाहिँ हल्का लाइफ ड्यामेज भएको छ र त्यो कन्डिसनमै उहाँले चाहिँ आफ्नो पोजिसन चेन्ज गरिसक्नुभयो। आई थिङ्क यहाँ चाहिँ जबरजस्त फाइटिङ भइराखेको छ। यहाँ हेर्न जाउँ, यहाँ चाहिँ भर्खरै चाहिँ एकजना नक भएको थियो। यहाँ नजिकै हाम्रो टिबिटी क्लान छ र गाइज निकै नै सम्झेर खेल्नुपर्ने हुन्छ। यहाँ निकै नै अन्य अरू प्लेयरहरू पनि छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ र म चाहिँ यहाँ जान चाहन्छु। यहाँ चाहिँ जबरजस्त फाइटिङ भइराखेको छ र यहाँ चाहिँ हाम्रो बिएस सिधै यहाँ चाहिँ जम्प गर्ने कोसिस। आई थिङ्क यहाँ चाहिँ स्मोक निकै छ गाइज र यहाँ हेर्न सक्नुहुन्छ उहाँ चाहिँ जाने कोसिस, उहाँले चाहिँ हान्ने कोसिस गरिराख्नु भएको छ र आई थिङ्क यहाँ चाहिँ उहाँले आफ्नो रिभाइभ गरिराख्नु भएको छ। आई थिङ्क यहाँ फाइट पर्नेवाला छ गाइज, तपाईँहरूलाई के लाग्छ? यहाँ चाहिँ उहाँले आफ्नो टिममेटलाई सफल हुनु भइसकेछ। लर्ड हुनुहुन्छ ब्रो, कसले हान्नु? यहाँ चाहिँ आसपास कुनै टिम छ नि, यहाँ हाम्रो साथै अब हेर्दै जाउँ। यहाँ चाहिँ सिधै हाम्रो एभरेस्ट क्ल्यानले चाहिँ यहाँ प्लेयर वन उडाइदिनु भएको छ। आई थिंक यहाँ निकै नै फाइट भइराखेको छ। सो ब्रोकललाई भनेको यहाँ हाम्रो योद्धा हुनुहुन्छ, योद्धा सागर र योद्धा सागरको अगाडि अन्य प्लेयरहरू पनि छ। सो निकै नै सम्झेर खेल्नुपर्ने हुन्छ गाइज। यहाँ फायरिङ भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो टिभी र डिपिएस प्लान बिच चाहिँ यहाँ फाइटिङ भएको छ। एकजना प्लेयर उहाँहरूले गुमाइसकेको छ र यहाँ चाहिँ बुम भइसकेको छ, उहाँलाई चाहिँ फिनिस गरिदिनु भएको छ हाम्रो योद्धा सागर ब्रोले निकै नै ओपी लेभलको ग्रेनेड र साथै स्प्रे। र यहाँ चाहिँ म एभरेस्ट प्लानतिर जान चाहन्छु। एभरेस्ट प्लानको चाहिँ भर्खरै यहाँ एकजना नक भएको छ र साथै यहाँ हाम्रो चाहिँ एभरेस्ट प्लानको नजिक चाहिँ T2D छ र यहाँ चाहिँ सिधै अघि बढ्दै आई थिङ्क स्न्यापिङ यहाँ चाहिँ पिकअप लिएर हान्ने कोसिस। उहाँको दुईजना त अलरेडी नक भइसकेको छ। सो यहाँ रोटेसन गर्दै आई थिङ्क रुममा बसिरहेछ र सिधै यहाँ चाहिँ आई थिङ्क उहाँले ग्रेनेड फ्याँक्नु भएको कि स्मोक, आई थिङ्क ग्रेनेड हुन सक्छ गाइस। र उहाँलाई चाहिँ हल्का लाइफ ड्यामेज गरिदिएको छ के भन्नुहुन्छ। र यहाँ नजिकै T2D क्लान छ र T2D बुझेन के बमले मारदिके फिनिश भइसक्यो, गनले हान्ने मारे गरे यहाँ चाहिँ T2D हेलो ब्रो ब्रो हेलो ब्रो हेलो ब्रो हेलो ब्रो आवाज आउँदैछ। यहाँ फाइटिङ हुने चान्सेस छ र आई थिंक के हुन्छ फाइनली यहाँ हाम्रो T2D गरिसकेको छ र यहाँ दुबै टिम बीच चाहिँ फाइटिङ हुन्छ र मलाई प्लेयर निकै नै जबरजस्त यहाँ T2D को चाहिँ यहाँ गेम प्लेयर र लर्डलाई फिनिस गर्दिनु भएको छ, हाम्रो लर्ड मिस्टर ब्रोलाई फिनिस गरिदिनु भएको छ र हल्का उहाँको पनि लाइफ ड्यामेज छ। यहाँ चाहिँ गाइज किरा यहाँ हाम्रो अनिलबाट जान चाहन्छु। अनिल ब्रो उहाँहरू चाहिँ ब्याक साइड भइसकेको छ र नजिकै हाम्रो T2D क्लान छ। आई थिङ्क T2D क्लानलाई उहाँहरूले चाहिँ यहाँ पिकअप लिएर हान्ने कोसिस गर्नुभएको छ। यहाँ चाहिँ ठ्याक्कै भुवेर हाउसको नजिक छ T2D क्लान गाइज लर्डको र T2Dलाई हेर्न सक्नुहुन्छ। उहाँ चाहिँ रोटेसन गर्दै जाने कोसिस र यहाँ सिक्सको कुरा गर्नुहुन्छ भने चाहिँ गाइज यहाँ नजिकै सिक्स छ के भन्नुहुन्छ। यहाँ चाहिँ हल्का हाम्रो चाहिँ T2D लर्डको चाहिँ लाइफ ड्यामेज गरेको छ र यहाँ नजिकै आइसकेको छ र हाम्रो कि ओ माई गड निकै नै जबरजस्त यहाँ चाहिँ हाम्रो किरा ब्रोलाई चाहिँ नक गरिदिनु भएको छ। यहाँ जबरजस्त फाइटिङ र फाइनली फिनिस गरिदिनु भएको छ हाम्रो T2D को टिमलाई र फिनिस भइसकेको छ T2D को टिम र अगाडि अन्य टिमहरू पनि छ गाइज यहाँ हेर्न सक्नुहुन्छ।
जसमा चाहिँ हाम्रो अब टिबिटी को टिमहरु छ गाइस उहाँहरुले अहिले सम्म 7 किल गरिसक्नु भएको छ नचिके चाहिँ हाम्रो एभरेस्ट क्लान छ सो एभरेस्ट र टिबिटी मा गाइस कुन चाहिँ क्लान ले चाहिँ यहाँ फाइनली मार्न सफल हुन्छ गाइस ओ एमजी ओ माय गॉड र यहाँ चाहिँ नजिकै छ भीएस हेर्दै जाउँ के हुन्छ गाइस यहाँ अब एभरेस्ट या टी2डी गाइस कुन चाहिँ क्लान ले चाहिँ यो हाम्रो नोबो एरियामा मार्न सफल हुन्छ र टीबीटी को कुरा हुन्छ नि अहिले सम्म 7 किल गरिसकेको छ यहाँ हेर्न सक्नुहुन्छ उहाँहरु चाहिँ पुरै पोजिसनमा बस्नु भएको छ र जीजी सबिनको देखा यहाँ सिधै स्मोक युज गर्नु भएको छ आई थिंक स्मोक हैन गाइस यहाँ चाहिँ निकै नै जबरजस्त दुवै टिम बीच चाहिँ फाइट हुनेवाला छ गाइस अब हेर्दै जाउँ फाइनली कुन चाहिँ टिमले चाहिँ यहाँ फिनिश गर्न सफल हुन्छ र यहाँ स्प्रे पनि जारी छ र यहाँ रोटेशन गर्दै सिधै आई थिंक एभरेस्टलाई चाहिँ यहाँ उहाँले ओ माय गॉड उहाँलाई पनि लाग्थ्यो होला तर उहाँ प्रोन भइदिनु भयो र हेर्दै जाउँ अब यहाँ चाहिँ एभरेस्ट क्लान बीच र टिबिटी क्लान बीच चाहिँ यहाँ फाइटिङ हुनेवाला छ र यहाँ हानिदिनु भएको छ निकै नै जबरजस्त गेम प्ले र अब फाइनली के हुन्छ हेर्दै जाउँ यो त हेर्न बाँकी नै छ कुन चाहिँ टिमले चाहिँ फिनिस गर्न सफल हुन्छ र उहाँको टिमहरू रोटेसन गर्दै जानु भएको छ यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ र भर्खर यहाँ टिबिटीले चाहिँ एभरेस्ट क्लानको एकजनालाई फिनिस गरिदिनु भएको छ त्यो पनि उजीको साथ गाइज उजीको साथ र उजीले अब यहाँ चाहिँ M16A4ले निकै नै जबरजस्त यहाँ चाहिँ हमला भइराखेको छ हाम्रो टिबिटी बिच र टिबिटी चाहिँ यहाँ चाहिँ हाम्रो एभरेस्ट क्लानको नजिक आइसकेको छ त्यो यहाँ चाहिँ पिकअप लिएर हानिदिनु भएको छ हाम्रो टिबिटी गोल्डन यहाँ चाहिँ जबरजस्त फाइटिङ भइराखेको छ र फाइनली चाहिँ फिनिस गरिदिनु भएको छ हाम्रो टिबिटी क्लानले चाहिँ एभरेस्ट क्लानको प्लेयरलाई सो निकै नै जबरजस्त गेम प्ले भएको थियो दुवै टिम बिच चाहिँ र फाइनली हाम्रो चाहिँ टिबिटीले मार्न सफल हुनुभएको छ नासुस ब्रो सरी है म चाहिँ एयर ड्रपबाट जान चाहन्छु यहाँ चाहिँ ओ माई गड ए डब्लुएम र M249 र त्यस्तै हाम्रो लेभल थ्रीको हेलिमेट र लेभल थ्रीको बेस्ट छ निकै नै राम्रो छ यहाँ चाहिँ गाइज यो एरियामा र हाम्रो फाइनली चाहिँ हाम्रो टिबिटी ब्रो चाहिँ लकी हुनुहुँदो रहेछ वेलकम टु माई लाइभ स्ट्रिम गाइज र यहाँ चाहिँ म सिधै यहाँ टिएक्स क्लान बिच चाहिँ फाइटिङ भएको थियो सो फाइनली आई थिङ्क फिनिस गरिसक्नु भएको छ निकै नै राम्रो हाम्रो टिएक्स क्लान र यो चाहिँ टिएक्स क्लानको कुरा हुनुहुन्छ नि उहाँहरू चाहिँ रोजक साइडमा छ र टोटली ओन्ली 3 प्लेयरले चाहिँ 3 प्लेयर रहेछ र यहाँ सेभेनरीतिर जाउँ सेभेनरीतिर कुरा हुनुहुन्छ नि चाहिँ यहाँ हाम्रो जीजी सबिन हुनुहुन्छ जीजी सबिनले चाहिँ अहिलेसम्म चाहिँ 1 किल गरिसकेको छ र नजिकै यहाँ चाहिँ अन्य टिमहरू पनि छ सो उहाँले चाहिँ रोटेसन गर्नुभयो आई थिङ्क उहाँ चाहिँ जोनतर्फ जानुपर्ने थियो तर फर्स्ट हो सो यहाँ चाहिँ स्प्रे गरिदिनु भएको छ र यहाँ चाहिँ हाबी हुनसक्छ र उहाँ फिनिस हुनुभयो उहाँको एकजना साथी हाम्रो 24K को चाहिँ एकजना साथीलाई चाहिँ नक त गर्नुभएको थियो सो यो नक त गर्नुभएको थियो तर ब्याक साइडबाट हाम्रो कस पोलिस प्रोले चाहिँ आएर चाहिँ बचाउनु भयो र यहाँ चाहिँ हामी डाफ्ने क्ल्यानतिर जान्छौँ डाफ्ने क्ल्यानको कुरा हुनुहुन्छ भने चाहिँ यो साइडमा चाहिँ म्यापमा हेर्दाखेरि गाइज गोलीको फायरिङको साइन आएको थियो सो म त्यही भएर गएको थिएँ र अगाडि फ्लेयर गन छ सो उहाँहरू चाहिँ फ्लेयर गनतर्फ जानुहुन्छ होला आई थिङ्क गाइज र उहाँहरू चाहिँ नोभोको नजिकै छ सो नोभोको नजिक भनेपछि उहाँहरू टिबिटी क्ल्यानहरू हुनुहुन्छ सो टिबिटी क्ल्यानसँग चाहिँ फाइटिङ पर्ने चान्सेस निकै नै छ र उहाँहरू के गर्नुहुन्छ नोभो या चाहिँ अन्तै जानुहुन्छ र फाइनली उहाँहरूले चाहिँ डिसिजन गर्नु भइसक्यो उहाँहरू चाहिँ नोभो नै जाने भयो सो र नोभो र बिच नोभोमा जानुभयो भने चाहिँ यहाँ चाहिँ हाम्रो टिबिटी क्ल्यान छ सो टिबिटी क्ल्यान बिच चाहिँ फाइटिङ हुने चान्स चाहिँ दुवै टिम बिच चाहिँ फाइटिङ हुन्छ
नोभतिर रोटेसन गर्दै जाँदै हुनुहुन्छ सो हेर्दै जाउँ अब यहाँ चाहिँ डाफ्ने क्ल्यान र टिबिटी क्ल्यान बिच फाइटिङ पर्नेछ गाइज तपाईँहरू के हुन्छ नेक्स्ट म्याच हुन्छ ब्रो हुन्छ यस ब्रो अब्सियसली हाम्रो धावा ब्लग्स हुनुहुन्छ धावा ब्लग्स ब्रो हुन्छ जी जी सबिन सबिन ब्रो मनिष सिलवाल हाम्रो सबिन ब्रो फिनिस हुनु भइसक्यो उहाँ सिङ्गल खेलिराख्नु भएको थियो उहाँ एक्लै हुन्थ्यो र उहाँलाई चाहिँ डुले आएर हान्नुभएको र उहाँको क्लान एकजनाले चाहिँ नक गर्नुभएको थियो र ब्याक साइडबाट हाम्रो जेजी सबिन ब्रोलाई चाहिँ नक गरिदिनुभएको के अरे ब्याड लक र यहाँ चाहिँ गाडी टिभी टिभी टी क्लानले चाहिँ गाडीलाई चाहिँ उ गरिदिनु भएको छ र यहाँमा चाहिँ यहाँ चाहिँ हाम्रो डाफ्ने क्ल्यान आइसकेको छ र ठ्याक्कै यी टप हिल साइडमा चाहिँ हाम्रो डाफ्ने क्ल्यानको एकजना प्लेयर छ सो यो प्ल्यान पनि गर्न सक्छ अब हेरौँ गाइज फाइनली चाहिँ कुन चाहिँ टिमले चाहिँ मार्न सक्छ यो त अब हेर्न बाँकी नै छ र यहाँ चाहिँ सिधै डाफ्ने क्ल्यान चाहिँ जम्प गर्नुभएको छ आई थिङ्क यहाँ टिबिटी या डाफ्ने र टिबिटीले भर्खरै चाहिँ हाम्रो डाफ्ने लजिकलाई चाहिँ एडब्ल्युएमको पर्से हेड सर्ट गाइज अरे र यहाँ चाहिँ टिबिटीले चाहिँ सिधै स्प्रे गरिदिनु भएको छ आई थिङ्क यहाँ हेर्न सक्नुहुन्छ ओ माई गॉड उहाँलाई पनि फायरिङ गर्नुभएको छ डाफ्ने लजिक सिधै यहाँ हेर्न सक्नुहुन्छ टिबिटीको एकजना प्लेयरलाई आई थिङ्क नक गर्नु भएको जस्तो लागेर यहाँ म अगाडि जान्छु ओ डाफ्ने डाफ्ने र यहाँ हेर्न सक्नुहुन्छ र यहाँ ब्याक साइडमा पनि याद गर्नुपर्ने हुन्छ र यहाँ नजिकै टिबिटी आइसकेको छ यहाँ टिबिटीले सिधै फायरिङ गरेको छ उहाँले चाहिँ ब्याक साइड याद गर्नु भएन सो निकै नै यहाँ चाहिँ फेरि टिबिटीको चाहिँ एकजनाले निकै नै लाइफ ड्यामेज गरिदिनु भएको छ तर गाई यहाँ चाहिँ फाइनली टिबिटीले फिनिस गरिदिनु भएको छ हाम्रो डाफ्ने क्ल्यानलाई ओ माई गड र डाफ्नेको दुईजना चाहिँ यहाँ नक भा फिनिस हुनुभयो र टिबिटीको कुरा गर्नुहुन्छ भने चाहिँ टिबिटीको चाहिँ हाम्रो टिबिटीको चाहिँ एकजना प्लेयर चाहिँ हान्दिया हो भाइ रे वान भिएस टू सकिन्न रे क्या सो सो अलिकति ब्याक साइड लाइफ ड्यामेज भइसकेको थियो सो लाइफ ड्यामेज नहुने भए चाहिँ उहाँ जसरी फोन हुनुभएको थियो सो आई थिङ्क त्यतिखेरसम्म त यहाँ गरिसक्नु हुन्थ्यो होला लाइफ ड्यामेज नहुनु भयो र यहाँ चाहिँ टिबिटी क्ल्यान चाहिँ निकै नै जबरजस्त गेम प्ले खेल्न सफल हुनुभएको छ र उहाँको कुरा गर्नुहुन्छ भने चाहिँ उहाँहरूले अहिलेसम्म 13 किल गरिसके गाइज टिबिटी क्ल्यान निकै नै ओपी र यता चाहिँ म चाहिँ हामी एन्ट भन्ने क्ल्यान हुनुहुन्छ एन्ट क्ल्यानको कुरा हुनुहुन्छ नि उहाँहरू पनि डु नै खेल्नु भएको रहेछ उहाँहरूको चाहिँ स्क्वाड हुनुहुन्न सो उहाँहरू नजिकै छ हाम्रो यहाँ चाहिँ म्याप हेरौँ भने जोन पनि निकै नै सानो भइसक्यो सो उहाँहरू चाहिँ पोचिङकीको आसपास छ त्यस्तै 24K क्ल्यान पनि पोचिङकीको आसपास रहेछ त्यस्तै हाम्रो फियर भन्ने हुनुहुन्छ सयन फियरहरू पनि पोचिङकीको आसपास नै छ सो हाम्रो चाहिँ यहाँ टिएक्स क्ल्यान छ र टोटली 7 टिम बाँकी छ गाइज यहाँ अरू टिम पनि छ नि गाइज डाफ्ने जुन चाहिँ उहाँहरूको प्लेयरहरू सबै तिनजना प्लेयरलाई चाहिँ फिनिस गरिदिनु भएको छ भएको थियो निकै नै यहाँ चाहिँ क्रिटिकल कन्डिसन डाफ्नेको र अहिलेसम्म किल गर्नु किलको कुरा गर्नुहुन्छ भने चाहिँ उहाँको 0 किल छ सो यहाँ क्याम्प हान्न सक्छ किनभने जस्ट अपोजिट नजिक यस ब्रो नेक्स्ट टाइम हाइपो नेपो यु रक ब्रो रे क्या थ्याङ्क यू ब्रो र गाइज सबैजनाले लाइक सेयर सब्सक्राइब ठोकिदिउँ है गाइज र हाम्रो जुन 800 सब्सक्राइबर छ त्यो आज तपाईँहरूले चाँडोभन्दा चाँडो पुऱ्याइदिनु होला र गाइज र साथै पहिलोचोटि हेर्नु भएको छ भने चाहिँ र टिबिटीले चाहिँ यहाँ फिनिस गरिदिनु भएको छ हाम्रो डाफ्ने प्रिन्सलाई गाइज निकै नै उहाँ सिङ्गल हुन्थ्यो सो सिङ्गल भर्सेस स्क्वाड भन्नु पऱ्यो उहाँको तिनजना प्लेयर त टिबिटीले त फिनिस गरिदिनु भएको थियो you
गाइज तपाईँ चाहिँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला र साथै लाइक पनि गर्नु सेयर पनि गर्नु होला गाइज प्लिज गाइज सपोर्ट मी माई युट्युब च्यानल जुन र हाम्रो चाहिँ 800 सब्सक्राइबरको जुन लक्ष्य थियो त्यो निकै नै नजिक छ ओन्ली 9 सब्सक्राइबरको खाँचो छ र नजिकै यहाँ टिएस क्ल्यान छ र आई थिङ्क टिएस क्ल्यान र टिबिटी क्ल्यान बिच फाइटिङ पर्ने चान्सेस गाइज के भन्नुहुन्छ तपाईँहरू यहाँ टिएक्सटी क्ल्यान र टिएक्सटी क्ल्यान चाहिँ यहाँ नजिकै छ सो यहाँ चाहिँ टिएक्सडी वाइजार्डले चाहिँ सिधै यहाँ ग्रेनेड थ्रो गर्नु खोज्नु भएको थियो पिकअप लिएर आई थिङ्क यहाँ ब्याक साइडमा पनि हेर्नुपर्ने हुन्छ यहाँ चाहिँ सिधै पिजीले हानिदिनु भएको छ टिएक्सको प्लेयरले र गाइज अब हेर्दै जाउँ टिएक्स या टिबिटी क्ल्यान है कुन चाहिँ क्ल्यानले चाहिँ यहाँ चाहिँ क्रस गरेर हान्ने कोसिस र टिएक्सटीलाई चाहिँ सिधै ग्रेनेड थ्रो गर्नुभएको थियो तर टिबिटीको प्लेयरले चाहिँ आफ्नो पोजिसन चेन्ज गरिसक्नु भयो यता टिबिटीले पनि ग्रेनेड थ्रो गर्नुभएको छ र पर्फेक्ट त भएन सो वेल ट्राई गाइज भन्न सक्नु पऱ्यो होइन वेल ट्राई भन्नु पऱ्यो गाइज र यहाँ चाहिँ नजिकै छ र यहाँ हेर्न सक्नुहुन्छ र टिएक्सी स्याडो उहाँसँग पनि एडब्लुएमको एडब्लुएम रहेछ र सो गाइज अब यहाँ एडब्लुएमको पनि स्न्यापिङ देख्न सक्छु कि गाइज पर्छ हेडसट हेरौँ गाइज के हुन्छ हाम्रो योद्धा मगर हुनुहुन्छ उहाँ चाहिँ ट्याक्कै हल्का ब्याक साइडमा आइसक्नु भयो र टिबिटीले चाहिँ यहाँ चाहिँ पर्से हेडसट हान्नु भएको छ हाम्रो टिएक्सको क्ल्यानलाई र यहाँ सिधै उठेर चाहिँ स्प्रे गरिदिनु भएको छ ओ माई गड योद्धा सागर निकै नै ओपी लेभलको स्प्रे र उहाँको कन्डिसनको कुरा गर्नुहुन्छ भने चाहिँ उहाँको दुवै प्लेयर चाहिँ टिएक्सको चाहिँ नखुनु भएको छ गाइज निकै नै क्रिटिकल कन्डिसन र उहाँले चाहिँ के गर्नुभयो भने यहाँ चाहिँ टिबिटीले चाहिँ सिधै एकैचोटि रसिङ गरिदिनु भयो सो त्यो रसिङमा चाहिँ हाम्रो टिएक्सको क्ल्यान चाहिँ वाइप आउट हुनुभयो र टोटली अब 5 प्लेयर बाँकी छ र यहाँ चाहिँ हाम्रो 24K छ अहिलेसम्म टिबिटी निकै नै ओपी खेल्नु भएको छ र हाम्रो 24K को कुरा गर्नुहुन्छ भने चाहिँ उहाँहरू सेफ जोनदेखि गाइज आउट अफ साइड छ र अब हेर्दै जाउँ यहाँ नजिक चाहिँ हाम्रो एन्डको नजिक आई थिङ्क अरू हाम्रो चाहिँ टिम यहाँ चाहिँ गोल्डेन भन्ने हुनुहुन्छ र गोल्डेन सिफारिस सयन हुनुहुँदो रहेछ उहाँहरू पनि डु छ र अगाडि डु बिच अब गाइज फाइटिङ पर्ने चान्सेस निकै छ र आई थिङ्क उहाँहरू जोनमै हुनुहुन्छ सो नजिकै हाम्रो टिबिटी पनि आइसकेको छ र सो गाइज अब हेर्दै जाउँ टिबिटी क्ल्यान निकै ओपी लेभलको गाइज 17 किल हान्नु भइसक्यो उहाँको टिमले र गाइज तपाईँहरू लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला यदि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने प्लिज गाइज सब्सक्राइब है र जुन हाम्रो 800M छ निकै नै नजिक आइसकेको छ सो पुरा गरिदिनु होला ओ र फाइनलीले चाहिँ गोल्डेन उसलाई चाहिँ फिनिस गरिदिनु भयो उहाँको पनि एकजना प्लेयर त फिनिस हुनु भइसकेको छ अब हेर्दै जाउँ अब सिङ्गल मात्र बाँकी छ र नजिकै टिबिटी क्ल्यान आइसकेको छ सो निकै नै सम्झेर खेल्नुपर्ने हुन्छ यहाँ चाहिँ टिबिटी क्ल्यान निकै नै हाबी हुनुभएको छ र जहाँ नोभोमा पनि निकै जबरजस्त खेल्नु भएको थियो र जोनको कुरा हुन्छ जोन पनि नजिक आइसकेको छ सो हेर्दै जाउँ फाइनली के हुन्छ गाइज टिबिटी या टप 3 टिम मात्र छ र यहाँ आई थिङ्क गर्न सक्छ है गाइज रसिङ गर्न सक्छ सो अब हेर्दै जाउँ ओ माई गड उहाँले चाहिँ आफ्नो लोकेसन आई थिङ्क चेन्ज गरिसक्नु भएको छ र फिनिस गरिदिनु भइसक्यो टिबिटीले र टिबिटीको कुरा हुनुहुन्छ नि 20 किल गरिसक्नु भएको छ गाइज हाम्रो टिबिटी क्लानले
टोटली टु टिम छ हाम्रो 24K या अब टिभीटी गाइज र निकै नै जबरजस्त जुन फर्स्ट टाइम मैले नोभोमा देखाइरहेको थिएँ सो नोभोमा चाहिँ निकै प्लेयरहरू चाहिँ हुनुहुन्थ्यो सो त्यहाँ चाहिँ फाइनली चाहिँ हाम्रो टिक्नु भएको बाँच्नु भएको टिम भनेको टिभीटी सो निकै नै राम्रो खेल्नु भएको थियो अन्य टिमहरूले पनि राम्रो खेल्नु भएको थियो सो खेल्दा खेल्दै पनि कहिलेकाहीँ के हुन्छ भने अब केही कारणवश सो यहाँ टिभीटीलाई हेर्न सक्नुहुन्छ उहाँ चाहिँ फोन भएर बस्नु भएको छ र होइन 24K र टिभीटी उहाँहरू आई थिङ्क जोन साइडमै हुनुहुन्छ जोन साइडमै हुनुहुन्छ गाइज र गाइज हाम्रो चाहिँ अब 800M पुग्नलाई ओन्ली 9 सब्सक्राइबरको खाँचो छ सो बटाबट आज चाहिँ 800 सब्सक्राइबर पुऱ्याइदिनुहोला गाइज प्लिज सपोर्ट मी माई युट्युब च्यानल हाइपो नेपो है गाइज यहाँ चाहिँ फाइटिङ भइसकेको छ अब हेर्दै जाउँ र यहाँ चाहिँ टिभीटी क्लानलाई चाहिँ स्प्रे गर्नुहुन्छ भने चाहिँ र सिधै स्प्रे गरिदिनु भएको छ आई थिङ्क ब्याक साइड पनि याद गर्नुपर्ने हुन्छ उहाँहरूको अन्य प्लेयरहरू छ ब्याक साइड गाइज आई थिङ्क टिभीटी या 424K गाइज कुन चाहिँ प्लेयरले चाहिँ यहाँ फाइनली चाहिँ चिकन डिनर खान सफल हुन्छ गाइज प्लिज कमेन्ट मी यहाँ चाहिँ हो निकै नै जबरजस्त टिभीटीकोलाई चाहिँ कप्स पोलिसले चाहिँ फिनिस गरिदिनु भएको छ र 24K ओ 24K इभिल निकै नै ब्याड लक उहाँको एकजना प्लेयर नपुग्नु भइसकेको छ र उहाँले पनि खाइदिनु भयो हाम्रो 24Kको प्लेयरलाई र अब यहाँ 1 vs 2 भन्नु पऱ्यो र फाइनली कुन चाहिँ टिमले यहाँ फिनिस गर्छ गाइज प्लिज टिभीटी या टिभीटी या हाम्रो कस पोलिस र जोनको कुरा गर्नुहुन्छ भने चाहिँ दुवै टिम चाहिँ जोनतिरै जानुपर्छ सो जोन आइसकेको छ सो यहाँ चाहिँ सिधै ग्रेनेड थ्रो गरिदिनु भएको छ हाम्रो कस पोलिसले र निकै नै जबरजस्त तेरे र यहाँ सिधै स्प्रे गरिदिनु भएको छ र ओ माई गड दुवै टिम बिच जबरजस्त फाइटिङ गाइज अब यहाँ चाहिँ मैले तपाईँलाई यसरी देखाउनु पर्ने हुन्छ र यता टिभीटी र टिभीटी अपोजिट साइडबाट र कप्स पोलिस हुनुहुन्छ आई थिङ्क यहाँ हाबी हुनेवाला छ र नजिक आइसकेको छ र यहाँ चाहिँ स्प्रे गरिदिनु भएको छ र फाइनली बुम गाइज र हाम्रो हेर्न सक्नुहुन्छ अब कुन टिम भन्नाले हाम्रो टिभीटी टिमले चाहिँ फाइनली चिकन डिनर खान सफल हुनुभएको छ गाइज विच इज वान टिम वान अफ द बेस्ट टिम गाइज र लाइक सेयर सब्सक्राइब गरिदिनु र यदि पहिलोचोटि हेर्नुभएको छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला है गाइज र प्लिज सपोर्ट मी माई युट्युब च्यानल हाइपो नेपो र साथै हाम्रो चाहिँ फाइनली भइसकेको छ जसमा चाहिँ टिभीटी ओ माई गड योद्धा सागरले 9 किल गर्नुभएको छ टिभीटी सिकारीले 7 किल टिभीटी गुन्डा हुनुहुन्छ जसले 6 किल गर्नुभएको छ र उहाँको 9, 15, 7, 5, 12, 2, 1, 22 किल गर्नुभएको छ उहाँको टिमले त्यस्तै हाम्रो कप्स पोलिसले 2 किल्स र एन्ड क्लानको इथेन भन्ने ब्रोले 1 किल गर्नुभएको छ र हाम्रो आर्मी प्रहन हुनुहुन्छ उहाँले 0 किल त्यस्तै सयन डिएफ हुनुहुन्छ 1 किल गर्नुभएको छ र अन्य टिमको चाहिँ म यसरी देखाउनेछु यहाँ हेर्न सक्नुहुन्छ र गाइज म चाहिँ अर्को रुम आइडी पासवर्ड बनाउँदैछु तपाईँहरू कतै नजानु होला र हाम्रो लाइभ स्ट्रिम वाचिङ गरिदिनु होला गाइज र सपोर्ट गरिदिनु होला वाचिङ भन्ने बित्तिकै तपाईँहरूलाई एउटा अफर पनि छ सो त्यो अफर चाहिँ नगुमाउनु होला र चाँडोभन्दा चाँडो हाम्रो चाहिँ त्यो अफरमा चाहिँ 1K कम्प्लिट हुँदासम्म चाहिँ कुन चाहिँ टप 5 भ्युअरले चाहिँ टप 5 मा चाहिँ पर्न सफल हुन्छ हाम्रो भ्युअर्सहरू
सो टप 5 भ्युअरलाई चाहिँ हामीले 900 युसी गिभ गर्ने छौ टप 5 भित्र सम्म परेको भ्युअरलाई सो त्यो अपर्चुनिटी मिस नगर्नु होला र साथै चाँडो भन्दा चाँडो चाहिँ 1K सब्स्क्राइब कम्प्लिट गर्दिनु र अहिलेको लागि चाहिँ हामीले 800 भनेको छौ सो 800 को नजिक आइ सकेको छौ सो चाँडो भन्दा चाँडो चाहिँ हाम्रो 800 कम्प्लिट गर्दिनु होला र 800 को एकदम नजिक छ गुड ओ माय गॉड र म चाहिँ यहाँ चाहिँ अब मिरामर बनाउन चाहन्छु मैले रूम आईडी बनाइसकेको छ तपाईहरु वेट गर्नु होला र सबै जना आएर गाइज वाचिङ गर्दिनु होला है म चाहिँ तपाईहरुलाई रूम आईडी पासवर्ड दिदै छु रूम आईडी दिनलाई मैले एकछिन डिस्कर्ड खोल्नु पर्ने हुन्छ र जनरल मा जाऊ र हामी चाहिँ बटाबट शिफ्ट विमान गर्न एभ्रीवन रूम आईडी पासपोर्ट चाँडो भन्दा चाँडो दिने कोसिस र त्यस्तै स्टार्ट टाइम पनि तपाईहरुलाई भन्नु पर्ने हुन्छ सो सिप र स्टार्ट टाइम हाम्रो 5:50 छ भने चाहिँ 6:01 मा स्टार्ट हुन्छ गाइज So control C enter share now. र रूम आईडी पासवर्ड म दिदै छु गाइस एकैछिन वेट गर्नु होला सबै कुरा दिनु पर्ने हुन्छ डिस्कर्ड मा पनि दिनु पर्ने हुन्छ सो र लगभग मैले यहाँ दि सकेको छु सो र अब चाहिँ मैले फेसबुक ग्रुप मा पनि दिनु पर्ने छ र लगभग मैले चाहिँ सबै तिर रूम आईडी पासवर्ड दिइसकेको छ र वेलकम टु माय लाइव स्ट्रीम गेमिङ मिडिया नेपाल ब्रो
र मैले लगभग सबैतिर रुम आईडी पासवर्ड दिइसकेको छ र सबै जना आएर चाहिँ मेरो डेली कस्टम रुम लाई हेर्नु होस् गाइज र सपोर्ट गर्न सपोर्ट गर्नु होला र गाइज तपाईहरु यदि पहिलो चोटी हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सिनु होला र जुन हाम्रो 800 कम्प्लिट 800 को एम थियो त्यो चाँडो भन्दा चाँडो पुर्याइदिनु होला र 1K सब्स्क्राइब कम्प्लिट छ जुन 1K सब्स्क्राइब कम्प्लिट हुनेहरुलाई चाहिँ हामी टप 5 भ्युअरलाई चाहिँ 900 को युसी दिने छौ 1 देखि 5 सम्म पर्नु भएको टप 5 भ्युअरहरुलाई सो यो अपर्चुनिटी नगुमाउनु होला र चाँडो भन्दा चाँडो चाहिँ हाम्रो टप 5 चाँडो चाहिँ हाम्रो हाइपर नेपो युट्युब च्यानललाई चाहिँ 1K सब्स्क्राइब पुर्याउन सपोर्ट गर्नु होला गाइस कतै नजानु होला गाइस गाइस सबै जना आउनु होला तपाईहरु सबै जना आएर वाचिङ गर्दिनु होला बाइ म ट्युसन गएको ओके गेमिङ नेट मिडिया नेपाल ब्रो जानुस राम्रोसँग पढ्नुस हैन सबैजनाले गाइस तपाईहरु यदि पहिलो चोटी हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सिनु होला है गाइस र पहिलो चोटी हेर्दै हुनुहुन्छ भने चाहिँ गाइस सब्स्क्राइब ठोक दिम खोइ आको छैन आईडी फ्री गेमिङ रुक्नु है हाम्रो फ्री गेमिङले चाहिँ आईडी आको छैन भने सो मैले आईडी त दिएको जस्तो लाग्छ सबै कुरा र त्यो पनि मैले लाइभ स्ट्रीमको च्याट बक्समा चाहिँ दिइसकेको छु अनिश जोन तामाङ ब्रो अघि भर्खर इरियाङ्गल गरेको हो ब्रो दोहोऱ्याएर अब लास्टमा हुन्छ म्याप चेन्ज गर्न मिल्दैन होइन ब्रो
भर्खरै नेक्स्ट हामीले चाहिँ गरे हो अनिश डोम तामाङ र हामीले चाहिँ भर्खरै अघि फर्स्ट टाइम सुरु स्टार्टिङमै रियाङ्गल गराएको सो अब मिरामर खेलाउँछ त्यसपछि हामी भिकेन्डी खेलाउँछौँ त्यसपछि हामी सानो खेलाउँछौँ मिरामरपछि त्यसपछि भिकेन्डी त्यसपछि लास्टमा चाहिँ इरियाङ्गल हुन्छ ब्रो सो गाइज आई डोन्ट फर्गेट माई युट्युब च्यानल प्लिज गाइज डोन्ट फर्गेट सब्सक्राइब इन माई युट्युब च्यानल गाइज आई सब्सक्राइब गर्नुहोस् होइन पारा अक्टुपस रे पारा अक्टुपस गाइज अझै टाइम बाँकी नै छ है र हाम्रो चाहिँ कति छ एकमा स्टार्ट हुने भनेको थियो अझै 2 मिनट बाँकी छ सो बटाबट आउनु होला र ज्वाइन भइदिनु होला हाम्रो डेली कस्टम रुम र गाइज तपाईँहरू यदि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो लाइभ स्ट्रिम गाइज सब्सक्राइब गर्न नबिर्सिनु होला सब्सक्राइब गरिदिनु होला र साथै सेयर लाइक गरिदिनु होला र सबैजना आएर वाचिङ गरिदिनु होला 21 स्लट हेरौँ न ब्रो इरियाङ्गलमा लगाउनु होइन ब्रो इरियाङ्गल अघि भर्खर गरे हो ब्रो होइन त्यसको लागि हामी सरी मान्छौँ किनभने भर्खरै गरेको फेरि इरियाङ्गल ल्याग हुने प्रब्लम हुन्छ सो म्याच चाहिँ फेरि यो हाम्रो टुर्नामेन्ट प्र्याक्टिस छ सबै म्याप खेलाउनु पर्ने हुन्छ होइन 21 स्लट भने छ हाम्रो के भयो र सुपर सनिक भयो के भयो र ब्रो इमाजिनियर हङ च्यान ब्रो 21 स्लट त मैले हेरेँ सो 21 स्लटमा के भएछ त गाइज है गाइज डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब आवर च्यानल है गाइज र सब्सक्राइब गर्नुहोला र सपोर्ट गर्नुहोला र छ एक गो नाउ लेट्स गो स्टार्ट र हाम्रो फोर प्लेयर चाहिँ किक हुनु भएको छ र हाम्रो लक्ष्मण साई ब्रो टिम 4 गाइज है हेलो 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 हाम्रो ब्रोकन लक्ष्मण साई ब्रो स्टार्ट भइसकेको छ गेम सो 110 सेकेन्ड चाहिँ हाम्रो डिले छ सो तपाईँहरूले त्यसपछि मात्रै भिडियो हेर्न पाउनुहुन्छ सो आउनु होला वाचिङ गर्नुहोला र यदि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ गाइज सब्सक्राइब गर्न नबिर्सिनु होला है गाइज हाम्रो चाहिँ म्याच स्टार्ट भइसकेको छ हामी यस्तै त हो नि ब्रो भने जस्तै सबैजना आउनु होला र Thank you.
गाइज सबै जनाले चाहिँ लाइक शेयर सब्स्क्राइब गर्दिनु होला यदि तपाईहरु पहिलो चोटी हेर्दै हुनुहुन्छ भने चाहिँ सबै जना पहिलो चोटी हेर्दै हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गर्दिनु होला है गाइज प्लीज गाइज सपोर्ट मी माय युट्युब च्यानल हाइपो नेपो र हाम्रो चाहिँ गेम स्टार्ट भइसकेको छ र यहाँ चाहिँ कुन एरियामा चाहिँ यो हाम्रो चाहिँ एरिया परेको छ यहाँ नसक्दै कुन चाहिँ एरियामा सबभन्दा बढी प्लेयर गएको होला त गाइज एकदम यहाँ गएको जस्तो लाग्यो हाम्रो टिभिटी र टिभिटी गाइज निकै नै ओपी खेलिदिनु भएको थियो हाम्रो फर्स्ट एरियाङ्गल म्याचमा र फर्स्ट एरियाङ्गल म्याचमा चाहिँ 22 किल गर्नुभएको थियो र उहाँको एकजना प्लेयरले 9 किल हान्नुभएको थियो त्यस्तै 7 किल त्यस्तै 6 किल निकै नै जबरजस्त गेम प्लेयर र यहाँ चाहिँ गाइज जहिले पनि निकै नै प्लेयरहरू चाहिँ हुन्छ र हेर्दै जाउँ यहाँ फायरिङ पनि भइसकेको छ हल्का म ठुलो बनाउन चाहन्छु र यहाँ चाहिँ फायरिङ चलिसकेको छ गाइज र निकै नै धेरै प्लेयरहरू छ यहाँ चाहिँ निकै नै गाह्रो हुन्छ यो एरियामा गोली पाउन र जुन टिमले चाहिँ यहाँ गोली बनाउनुसकेको फर्स्ट एरिया र चाहिँ यहाँ चाहिँ भर्खरै फिनिस गरिदिनु भयो र यहाँ चाहिँ टिभिटीले चाहिँ फिनिस गरिदिनु भएको छ हाम्रो गोल हुनुहुन्छ गोल टिटानलाई उहाँले पनि एकजना उहाँको प्लेयरलाई फिनिस गरिदिनु भएको निकै नै जबरजस्त यहाँ म्याच भइराखेको छ के अरे गेम प्ले भइराखेको छ अनि ब्रो कस्तो लाग्यो त ब्रो 900 पिङमा मर्दा र डियलले चाहिँ यहाँ नगरिदिनु भएको छ र नजिकै आइसकेको माई गड डियल इज ओपी लेभल गाइज के भन्नुहुन्छ डियलले चाहिँ सिधै यहाँ चाहिँ हाम्रो दुईजनालाई फिनिस गरिदिनु भएको छ र यहाँ चाहिँ रोटेसन गर्दै र यहाँ अरू पनि टिम उहाँहरूको एकदम प्लेयर छ र उहाँलाई सिधै फायरिङ गरिदिनु भएको छ र उहाँ चाहिँ हल्काले बाँच्नुभयो गाइज निकै नै यहाँ चाहिँ उहाँसँग लाइफ थिएन सो समेर खेल्नुपर्ने चाहिँ यहाँ नजिकै उहाँको प्लेयरहरू छ सो अब हेर्दै जाउँ गाइज फायरिङ भइराखेको छ गाइज र यहाँ चाहिँ रोटेसन गर्दै अघि बढ्दै र गाइज हेर्दै जाउँ के हुन्छ अब चाहिँ गाइज बाँकी नै छ हेर माथि जानु भइसकेको छ र उहाँको टिम एकजना नक हुनुभएको छ अब के हुन्छ गाइज के हुन्छ गाइज र यहाँ चाहिँ हाम्रो लर्ड क्ल्यान पनि नजिक आइसकेको छ र लर्ड क्ल्यान इज अपी लेभल गाइज यहाँ चाहिँ लर्ड क्ल्यान र हाम्रो चाहिँ यहाँ भर्खरै एकजना नक भइसकेको छ सो हेर्दै जाउँ कुन चाहिँ टिम नक भएको रहेछ यहाँ 24 टिभिटी पनि हुनुहुन्छ टिभिटी क्ल्यान अघिको जुन फर्स्ट म्यापमा चिकन डिनर खान सफल हुनुभएको थियो र हेर्दै जाउँ यहाँ चाहिँ अन्त पनि परेको छ है गाइज यहाँ चाहिँ हामी जानु टिभिटी र यहाँ चाहिँ हाम्रो चाहिँ 24 आएको रहेछ टिम 6 र टिम 6 बिच र हाम्रो चाहिँ फाइटिङ भइराखेको छ गाइज यहाँ चाहिँ निकै नै जबरजस्त खेल्नु भएको छ लर्ड ओ माइ गड लर्ड र लर्डको टिमले चाहिँ डिएलको तिनजनालाई चाहिँ फिनिस गरिदिनु भएको छ हेर्दै जाउँ यहाँ नजिक अन्य टिमहरू पनि छ सो आई थिङ्क फिनिस गरिदिनु भइसक्यो जस्तो यहाँ चाहिँ म माथि हेर्न चाहन्छु र फाइनली चाहिँ स्क्वाड फिनिस गरिदिनु भएको छ हाम्रो लर्ड क्ल्यानले र नजिकै छ टिभिटी र फाइनली टिभिटी या लर्ड गाइज कुन चाहिँ टिमले फाइनली फिनिस गर्न सक्छ र हेर्दै जाउँ यहाँ चाहिँ टिभिटी छ नजिकै र निकै नै जबरजस्त दुवै टिम बिच चाहिँ फाइटिङ भएको थियो डिएल र जुन हाम्रो लर्ड क्ल्यान बिच ओ माई गड फ्र्यागले चाहिँ ओपी लेभलको यहाँ ग्रेनेड थ्रो गरिदिनु भएको छ र यहाँ चाहिँ टिभिटी निकै नै एग्रेसिभ गाइज एग्रेसिभ र म यहाँ हेर्न चाहन्छु र यहाँ नजिकै टिभिटीको फ्र्यागले चाहिँ सिधै यहाँ न गरिदिनु भएको थियो र एग्रेसिभ र यहाँ चाहिँ टिम बिच र भर्खरै चाहिँ यहाँ चाहिँ नु समयलाई चाहिँ नु समीरले चाहिँ लर्डलाई फिनिस गरिदिनु भयो जबरजस्त अहिले पनि राम्रो टिम भएको टिम यहाँ चाहिँ हामीले हेर्न सक्नुहुन्छ माइ गड यहाँ चाहिँ सिधै अघि बढ्यो ओ टिभिटी इज ओपीले टिभिटी निकै नै ओपी लेभलको र उहाँको एकजना प्लेयर त नक हुनुभएको थियो र यहाँ नजिकै आइसकेको छ हाम्रो अरू एकजना प्लेयर र यहाँ प्लेयरलाई हेरौँ र यहाँ चाहिँ हाम्रो फ्र्याग आउनु भएको छ र निकै यहाँ चाहिँ एग्रेसिभ देख्नु भएको छ
चिले चाहिँ यहाँ चाहिँ निकै नै जबरजस्त खेल्नु भएको छ गाइस उहाँको एकजना प्लेयर नक हुनु भएको थियो र फिनिस गरिदिनु भएको छ प्याकको टिमलाई पनि टिभिटीले र अघि पनि जहाँ नोभो एरियामा फाइटिङ परेको थियो गाइज नोभो एरियामा पनि उहाँको टिमले खेल्नु भएको थियो एकदमै राम्रो खेल्नु भएको थियो र मैले यो भन्न चाहन्छु उहाँको टिमहरूले मात्र अन्य टिमहरूले पनि धेरै नै राम्रो खेल्नु भएको छ र गाइज तपाईँहरू लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला यदि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने र गाइज हामी चाहिँ 800 नजिक निकै नै करिब आइसकेको छौँ जम्मा हामीलाई चाहिँ 8 सब्सक्राइबरको खाँचो छ सो आज चाहिँ 800 सब्सक्राइब कम्प्लिट गरिदिनुहुन्छ भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ गाइज प्लिज सपोर्ट मी माई युट्युब च्यानल हाइपो नेपो गाइज र यहाँ चाहिँ फाइनली टिक्नु भएको छ टिभिटी टिभिटीको एकजना मात्र फिनिस हुनुभएको छ गाइज ओपी लेभलको गेम प्ले र म चाहिँ अब अन्त जान चाहन्छु हामी चाहिँ यहाँ जाउँ न गाइज हाम्रो चाहिँ भ्याम्प भन्ने हुनुहुन्छ आई थिङ्क भ्याम्पको नजिक चाहिँ यहाँ हाम्रो राज क्ल्यान छ र राज र त्यस्तै हाम्रो जिआरआइएम ग्रिम क्ल्यान पनि छ सो गाइज कुन चाहिँ क्ल्यानले यहाँ फाइनल फिनिस गर्छ यहाँ टोटली चाहिँ थ्री टोटली टिम थ्री छ गाइज अब यहाँ हाम्रो आई थिङ्क यहाँ राजतिर जाउँ र राज र यहाँ चाहिँ हाम्रो ग्रिम क्ल्यान बिच आई थिङ्क फाइट पर्न सक्ने चान्सेस छ र उहाँहरूको कुरा हुनुहुन्छ भने चाहिँ अहिलेसम्म चाहिँ उहाँको दुईजना प्लेयर चाहिँ फिनिस भइसकेको छ बाँकी बस्यो अब टु प्लेयर सो डु भर्सेस स्क्वाड भन्नु पऱ्यो र यहाँ ग्रिम क्ल्यानको कुरा गर्नुहुन्छ भने चाहिँ ग्रिम क्ल्यानले अहिलेसम्म वान किल गर्नुभएको छ र उहाँहरूको प्लेयर ओन्ली थ्री प्लेयर छ सो यहाँ फाइटिङ पर्ने चान्सेस निकै छ आई थिङ्क ग्रिम क्ल्यानले के गर्छ गाइज यहाँ फाइटिङ लिनुहुन्छ कि ओ नो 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 र ग्रिम क्ल्यान चाहिँ सिधै घरभित्र चिर्नु भइसकेको छ र यहाँ चाहिँ ओ नो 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 यहाँ फाइट भइसकेको छ गाइज ओ माई गड ब्लेन्ड किरातले चाहिँ निकै नै ओपी लेभलको खेल्नु भएको छ र राज र राज फिनिस हुनु भइसकेको छ र नजिकै अब यहाँ बाँकी बसेको छ गाइज उहाँहरूको फोर किल भइसक्यो आई थिङ्क यहाँ उहाँ मात्रै सिङ्गल हुनुहुन्छ हाम्रो मेकाडो भन्ने हुनुहुन्छ मेकाडो ओन्ली वहाँ टु रहेछ गाइज टु एकजना प्लेयर उहाँहरूको त फिनिस भइसक्यो र यहाँ चाहिँ अब हेरौँ मेकाडोको कुरा गर्नुहुन्छ भने चाहिँ भर्खरै वान किल गर्नुभएको छ र नजिकै हाम्रो राज क्ल्यान छ सो राज क्ल्यानको कुरा हुनुहुन्छ नि उहाँहरूले चाहिँ फोर किल गरिसक्नुभयो र फोर किलमा के हुन्छ गाइज अब चाहिँ टोटली चाहिँ यहाँ चाहिँ मेकाडो र हाम्रो राज क्ल्यान छ सो गाइज कुन चाहिँ क्ल्यानले फाइनली फिनिस गर्न सक्छ यो त बाँकी नै छ र निकै नै जबरजस्त अब यहाँ चाहिँ हामी अन्त जान चाहन्छौँ र यहाँ चाहिँ हाम्रो एलडब्लु क्ल्यान बिच फाइटिङ भएको रहेछ र एलडब्लु क्ल्यानको कुरा हुनुहुन्छ भने चाहिँ हाम्रो ड्राइभल्स भन्ने चाहिँ उहाँ नक हुनुभएको रहेछ आई थिङ्क उहाँहरूको आसपास कुनै टिम छ कि गाइज हेरौँ एकचोटि हेर्नै पर्ने हुन्छ र आई थिङ्क एकजना मात्रै थियो होला सो उहाँहरूले त्यो जी सबिन कहाँ ड्रप गरेछ ब्रो सबिन भयो हाम्रो जिजी क्ल्यानलाई पनि हेर्नुपर्ने र यहाँ एकछिन फाइट परिसकेको छ टिएक्स क्ल्यान छ यहाँ चाहिँ टिएक्स क्ल्यानको कुरा हुन्छ नि उहाँले चाहिँ एसएलआरले चाहिँ पिकअप लिएर हान्नेको पिकअप लिएर स्न्यापिङ गर्नुभएको थियो सो नजिकै चाहिँ यहाँ हाम्रो चाहिँ बिआर क्ल्यान छ गाइज बिआर र बिआर क्ल्यान र हाम्रो चाहिँ यहाँ चाहिँ गाइज टिएक्स क्ल्यान बिच फाइटिङ हुनेवाला छ र यहाँ भर्खरै ग्रेनेड ओपी लेभलको ग्रेनेड चाहिँ यहाँ फ्याँकेको छ जसमा चाहिँ हाम्रो टी टू डी हुनुहुन्छ र ओ माई गड यहाँ टी टू डी पनि छ र साथै यहाँ हेर्दै जाउँ यहाँ चाहिँ जबरजस्त फाइटिङ परेको रहेछ गाइज यहाँ हेर्न सक्नुहुन्छ पुरै हाबी छ उहाँहरू हाबी हुनुहुन्छ सो ओ नो फाइनली ओ माई गड यहाँ चाहिँ दुवै टिम बिच चाहिँ जबरजस्त फाइटिङ फाइनल ओ माई गड पारा क्ल्यान निकाल्नु फाइनली पारा क्ल्यानले चाहिँ हाम्रो फर्स्ट क्ल्यानलाई फिनिस गरिदिइसक्नु भएको थियो तर यहाँ चाहिँ टिटुडीको क्ल्यानले पछि आएर फिनिस गरिदिनु भयो निकै नै जबरजस्त गाइज फाइटिङ र दुवै टिमको कुरा हुनुहुन्छ अनि ओ माई गड गाइज वाट अ नाइस गेम प्ले गाइज र टिटुडी र टिटुडी कुरा हुनुहुन्छ अनि थ्री किल गरिसक्यो र हाम्रो चाहिँ कुरा आयो जिजी जिजी हाम्रो कहाँ छ त गाइज जिजी आउनु भएको छ कि छैन गाइज
र जीजी अहिले खेल्न आउनु भएको छैन गाइज र गाइज तपाईँहरू यदि नयाँ पहिलोचोटि मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ नि गाइज सब्सक्राइब गर्न नबिर्सिनु होला साथै लाइक सेयर गरिदिनु होला गाइज प्लिज सपोर्ट मी माई युट्युब च्यानल हाइपो नेपो गाइज तपाईँहरूलाई के लाग्छ हामी सधैँ तपाईँहरूलाई चाहिँ डेली कस्टम रुम खेलाउनेछौँ सो एनी ऱ्यान्डम प्लेयर चाहिँ आएर खेल्न सक्नुहुन्छ र ऱ्यान्डम प्लेयर भन्ने बित्तिकै ओन्ली मोबाइल प्लेयर है गाइज टिम नम्बर टू गाइज टिम नम्बर टू हाम्रो एसएचके क्लान रहेछ सो उहाँहरूको कुरा गर्नुहुन्छ नि अहिलेसम्म कुनै किल छैन सो कन्डिसनको कुरा गर्नुहुन्छ नि एकदमै सेफ छ र आई थिङ्क उहाँहरूको आसपास कुनै टिम छैन र गाइज उहाँहरू चाहिँ जोनेमा हुनुहुन्छ र गाइज यहाँ चाहिँ म चाहिँ एकछिन यहाँ चाहिँ हाम्रो राज क्ल्यानतिर जान चाहन्छु राज क्ल्यान र अघि नै निकै नै जबरजस्त फाइट भएको थियो त्यस्तै टिभिटी क्ल्यान एरिया जहाँ चाहिँ ल्यान्ड गर्नुभएको थियो उहाँहरूको एरियामा चाहिँ निकै नै फर्स्ट टाइममै फाइट भएको थियो र यहाँ चाहिँ मेकाडो छ मेकाडो र भ्याम्प क्ल्यान भन्नु पऱ्यो र यहाँ चाहिँ मेकाडो र राज क्ल्यान बिच फाइटिङ हुने निकै नै चान्सेस छ सो त्यस्तै कुरा हुनुहुन्छ नि जोन पनि आइसकेको छ सो सेफ जोनतर्फ पनि जानुपर्ने हुन्छ र फाइनली कुन ठाउँमा गाइड जोन पर्ला ओ माई गड यहाँ चाहिँ हाम्रो यहाँ जाउँ यहाँ भर्खरै हाम्रो चाहिँ जी क्ल्यान स्लट नम्बर 23 र जी क्ल्यान गाइड जी क्ल्यान चाहिँ पुरा सेफ छ अहिलेसम्म कुनै किल गर्नु भएको छैन र कन्डिसनको कुरा हेर्नुहुन्छ भने एकदमै मस्त अनि झकास छ गाइज र त्यस्तै यहाँ चाहिँ म यहाँ जान चाहन्छु एलडब्ल्यु क्ल्यानतिर चाहिँ गाइज फायरिङ भएको छ सो अब्भियसली फायरिङ भएको छ किनभने उहाँहरूको आसपासै त्यो टिएक्स क्ल्यान र यहाँ जान चाहन्छु म टिटुडीबाट चाहिँ भर्खरै गोलीको फायरिङ साइन देखाएको छ र टिटुडी र यहाँ चाहिँ टिटुडी क्ल्यान मात्र होइन टिबिटी छ र गाइज टिटुडी या टिबिटी यहाँ चाहिँ दुवै क्ल्यान बिच र टिबिटीको चाहिँ एकजना प्लेयर चाहिँ नक हुनुभएको छ सो यहाँ हाबी हुनसक्छ हाम्रो टिटुडी र उहाँलाई पनि निकै नै जबरजस्त फायरिङ र ओ माई गड निकै नै ओ नाङ भन्ने ब्रोले चाहिँ यहाँ चाहिँ ओपी लेभलको चाहिँ ऊ गर्नुभएको छ र उहाँ सिङ्गल हुन्छ सो आफ्नो साथीलाई बचाउने कोसिस त गर्नुहुन्छ आई थिङ्क यहाँ चाहिँ टिटुडीले चाहिँ सिधै रसिङ गर्ने चान्सेस छ किनभने उहाँहरूको दुवै प्लेयर चाहिँ नक हुनुभएको छ गाइज र रिभाइभ गर्दै हुनुहुन्छ आई थिङ्क यहाँ चाहिँ टिटुडी र नजिक आइसकेको छ र गाइज टिटुडी नजिक आइसकेको छ एकजना हाम्रो चाहिँ टिटुडी राई छ यहाँ चाहिँ रोटेसन गर्दै अघि बढ्ने गाइज के भन्नुहुन्छ र यहाँ चाहिँ जबरजस्त फाइटिङ पर्नेवाला छ र यहाँ चाहिँ सिधै स्प्रे गरिदिनु भएको छ टिटुडीले र यहाँ चाहिँ भर्खरै चाहिँ टिटुडी र यहाँ हेर्न सक्नुहुन्छ चारैतिरबाट घेरिसकेको छ उहाँहरूको टिमलाई त उहाँले बचाइसक्नु भएको छ सो हेरौँ अब टिबिटी या एनटिजी गाइज जी आएको र यहाँ चाहिँ ओ माई गड यहाँ चाहिँ एनटिजीले छोडेर ओपी यहाँ नगर्नु भएको छ एकजना भर्खरै यहाँ क्लिक गरिदिनु भएको छ र ओ माई गड जबरजस्त फायरिङ र यहाँ चाहिँ अब कुन प्लेयर गाइज कुन चाहिँ टिमले यहाँ फाइनली र यहाँ चाहिँ टिबिटीको मिस गरिदिनु भएको छ एनटिजी राइट छ निकै नै हाबी र यहाँ चाहिँ एनटिजीको पनि एकजना भएको छ सो हेर्दै जाउँ फाइनली के हुन्छ एनटिजी राइचो निचै निकै नै एग्रेसिभ र यहाँ चाहिँ रोटेसन गर्दै हान्ने कोसिस गाइज अब हेर्दै जाउँ के हुन्छ गाइज यो त यहाँ बाँकी नै छ दुवै टिम बिच चाहिँ गाइज जबरजस्त फाइटिङ भएको थियो आई थिङ्क फाइनली फिनिस भइसक्यो जस्तो छ गाइज र फाइनली चाहिँ हाम्रो टिटुडीले चाहिँ ओ न र यहाँ चाहिँ नु समीर निकै नै जबरजस्त ओपी लेभलको गेम प्लेयर उहाँको दुईजना प्लेयरलाई चाहिँ ओ निकै नै हाबी र फाइनली फिनिस गरिदिनु भएको छ नुब समी टिटुडी टिबिटीको प्लेयरलाई र आई थिङ्क नुब समीर फिनिस हुनु भइसक्यो उहाँहरू पनि कुरा हुनुहुन्छ नि त गाइज उहाँहरूको नि त दुईजना प्लेयर खाइदिनु भएको छ नुब समीर ब्रोले र अघि नै हाम्रो टिबिटी ब्रो निकै नै राम्रो दुवै टिम बिच चाहिँ निकै नै राम्रो गेम प्लेयर र फाइनली चाहिँ फिनिस गरिदिनु भएको छ र गाइज यदि तपाईँहरू चाहिँ मेरो युट्युब च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ नि गाइज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला गाइज किप सपोर्ट मी है माई युट्युब च्यानल हाइपो नेपो र हामीले सधैँ डेली कस्टमर रुम खेलाउँछ र साथै स्क्रिमहरू पनि बिस्तारै हामी तपाईँहरूको लागि लिएर आउनेछौँ सो गाइज सपोर्ट गर्नु होला र मैले म चाहिँ यहाँ चाहिँ अब टिमहरूबाट जान चाहन्छु यहाँ चाहिँ हाम्रो टिएक्सटी साइडतिर चाहिँ फायरिङ भइराखेको छ टिएक्सटी र यहाँ चाहिँ
Oh my god, kyo hola ta guys, yaha chai death hunter cha ra yaha najik hamro chai BR cha ra yaha chai najik aisakeko cha guys TX ko clan ma TX clan ko najik aisakeko cha ra guys TX wa BR guys kuch clear huncha. Oh my god, yo pachi kun map huncha bro, ani tamang bro, yo pachi chai hamro big siano kuncha tespachi bigendi tespachi irangal huncha guys ra sadhe daily custom room ra yaha chai TX clan le chai sidha yaha chai grenade throw gardinu bhako cha so na kunai pani hamro BR clan knock hunu bhayena so yaha chai TX najik chai TX chai najik aisakeko cha hamro BR clan ko najik ra waha lai chho. Oh my god, LW le chai M24 को गाइज पट से हेडसट तपाईहरु के भन्नु हुन्छ निकै नै जबरजस्त पट्स को पट से हेडसट हान दिनु भएको छ यहाँ चाहिँ बीआर र आई थिंक बीआर को चाहिँ एक जना प्लेयर फिनिस भइसके सो निकै नै सम लिएर खेल्नु पर्ने हुन्छ र यहाँ नजिक गाइज निकै नै नजिक र यहाँ ओ नो वहाको नजिकै वहाको प्लेयर लाई चाहिँ टीएक्स ले फिनिस गर्दिनु भयो वहालाई पनि फिनिस गर्दिनु हो. ओ माय गॉड, यो चाहिँ के हो के गाइज, हाम्रो जीजी क्लान पनि नजिक आइसकेछ र यहाँ चाहिँ फिनिस गर्दिनु भएको छ हाम्रो टीएक्स क्लान ले गाइस टीएक्स क्लान र नजिकै हाम्रो जीजी क्लान पनि छ र एल्डर जीजी क्लान छ र त्यस्तै. ओ माय गॉड, यहाँ चाहिँ निकै नै के हो गाइस, यो कुन स्न्यापिङ हो गाइस, यहाँ चाहिँ अहिले चाहिँ अलि हल्का फुल्का स्न्यापिङ देख्न पाइएको छ सो यहाँ जीजी छ र यहाँ सुपर छ र सुपर र जीजी बीच अब कुन सुपर पावर हुनेवाला छ गाइज हेर्दै जाउँ र गाइज यहाँ निकै नै अब जीजी क्लान बीच र त्यस्तै हाम्रो चाहिँ यहाँ चाहिँ नजिक राज क्लान पनि आइसकेको छ निकै नै चान्सेस थियो उहाँले आई थिङ्क उहाँले चाहिँ स्प्रे गर्नु भएन र आई थिङ्क यहाँ चाहिँ उहाँ सपोर्ट लिएर बस्नु भएको छ र पिकअप लिएर गाइज क्रास गर्ने कोसिस गर्नुभएको छ आई थिङ्क हेर्दै जाउँ गाइज. ओ माई गड, यहाँ चाहिँ जीजी नजिकै जीजी र ब्ल्यान्ड छ गाइज यहाँ चाहिँ सिधै ग्रेनेड थ्रो फ्याँकिदिनु भएको छ र यहाँ सिधै स्प्रे गरिदिनु भएको छ राज क्ल्यान या जीजी क्ल्यान गाइज र हेर्दै जाउँ फाइनल गाइज कुन चाहिँ क्ल्यानले फिनिस गर्न सफल हुन्छ होला. त्यस्तै टिएक्ससी क्ल्यान पनि छ नजिकै गाइज जोनको कुरा हुनुहुन्छ भने चाहिँ उहाँ चाहिँ त्यही सही ठाउँमा पर्नु भएको छ र जोनमै हुनुहुन्छ सो यहाँ चाहिँ फाइटिङ गर्ने निकै नै चान्सेस छ र यहाँ चाहिँ एनएच क्ल्यान चाहिँ सिधै हाबी भइसकेको छ र उहाँको एकजना प्लेयरलाई चाहिँ नक गरिसक्नु भएको छ भन्न सक्नुहुन्छ. फाइटिङ यहाँ चाहिँ के नक नक खेलिराख्नु भएको छ हाम्रो एनएच क्ल्यानले र मनिष ब्रो नजिक आइसक्नु भएको छ र एनएच क्ल्यान पनि नजिक आइसकेर दुवै बिच चाहिँ यहाँ जबरजस्त फाइटिङ गर्नुभएको छ निकै नै राम्रो यहाँ चाहिँ. ओ माई गड, एनएच क्ल्यानले चाहिँ ब्याक साइडबाट हान्नु भएको थियो र कुरा हुनुहुन्छ भने उहाँको एकजना हाम्रो आफ्नो अपोजिट प्लेयरको लाइफ ड्यामेज छ सो ब्याक साइड पनि याद गर्नुपर्ने हुन्छ गाइज यहाँ चाहिँ. ओ माई गड, नो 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 गाइज, एनएच यहाँ ब्याक प्लेयर फिनिस गरिदिनु भएको छ निकै नै हाबी हाम्रो एनएच सा र यहाँ हेर्न सक्नुहुन्छ सुपर जीजी या टिएक्स गाइज कुन चाहिँ क्यान क्लानले या फाइनल यहाँ जीजीको कुरा हुनुहुन्छ नि आई थिङ्क उहाँहरूको ओ माई गड यतिखेर नै मैले डिस्कर्डलाई उ गरिदिनु पर्ने हो र जीजी ओ माई गड यहाँ चाहिँ एलडब्ल्यु जीजी होइन रहेछ गाइज एलडब्ल्यु क्लानको रहेछ र उहाँको दुईजना प्लेयर त फिनिस गरिदिनु भएको छ अब के हुन्छ हेर्दै जाउँ र यहाँ चाहिँ हाम्रो एनएच क्लानले चाहिँ 4 किल गर्नुभएको छ र 4 किल गाइ जीजी हेरौँ न ब्रो किलर किल्स गेमिङ ब्रो जीजी क्लानै हुनुहुन्न गाइज मैले हेरेको कहीँ भेटाउँदै यत्रो जोन सानो भइसक्यो होइन मैले ओभरअलमा पनि हेरेको जीजी क्लान देख्दै देखेन र गाइज टप 15 छ गाइज यदि तपाईँहरू चाहिँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ गाइज लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला र साथै साइडपट्टिको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनु होला र गाइज र 800 नजिक आइसकेको छौँ सो बटाबट लाइक सेयर सब्सक्राइब गरिदिनु होला है गाइज यदि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र गाइज सपोर्ट गर प्लिज गाइज सपोर्ट मी है माई युट्युब च्यानल आइपो नेपो र सधैँ डेली कस्टम रुम खेलाउँछ हामीले चाहिँ र साथै पछि हामी चाहिँ स्किम पनि लिएर आउनेछौँ र आएर सबैजना वाचिङ गरिदिनु होला लाइक सेयर सब्सक्राइब गरिदिनु होला गाइज यदि नयाँ हुनुहुन्छ भने पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला है गाइज
Yacha firing voice akekocha guys. Ami yata jau na ta guys. GG bata. GG yarecha guys. 23 slot ma mundarecha. GG. Ara GG ma recon sir. Recon ya GG guys. Apala kill akcha guys. Please one thing for a please comment me in chat box. Live stream chat box. Ra guys. Aba herde jau yacha. Recon bich bite corner wala cha. Zone ko kura anu anjan ta zone ta najik aishake cha. Guys, ये क्या हो गया? I don't know. क्या हुआ? जरा तू ये बता. Guys, एक ही चीज़ है. मेरे से क्यों हुआ? एक ही ठामो अड़के अड़के हुआ. यो पन पहला देखी ना PUBG Pro. PUBG को ऑफिशियल लीजे हुआ, guys. सब जनार वाचिंग और दिनों लर, guys. Like, share, ठोक दी मैं, guys. यदि पहले छोटी यार दे उन्हें चाहिए, guys. Please support me my YouTube channel, guys. रो मचे फाइनली छिर्न पाए है गाइज रो गाइज लाइक शेयर सब्सक्राइब है गाइज यहाँ से जोन सानो वैसा कर रहा यहाँ से ओ माय गॉड यहाँ ऐसा सच में मिस्टर लॉर्ड ले चुके फिनिश कर दिन वो बॉक ब्रो लाई रहा निकलने जबरदस्त फाइटिंग रहा यहाँ से अब जीजी पनी आई सके को चला अन्य टीम और पनी जोन तरफ आओ देखा गाइड्स के बनो उनसे यहाँ से फाइटिंग बैठा चला एक जाना लपले जोन ले चुके खाई सके को चला गाइड ओ माय गॉड यहाँ से डाफने क्लैन लाइट से जोन को फायदा उठाऊं तो यहाँ से हमरा सौ क्लैन में से सीधे स्प्रे कर दिन बात चल आई थिंक फाइनली फिनिश कर दिन उनसे लगाइज किया बन उनसे रो यहाँ डाफने एक जाना उनसे वहाँ और कुछ गाइज बैड लॉक बन पड़े गाइज लिया लाइक शेयर सब्सक्राइब ठोक दूं है गाइज तो पहले यदि पहले चोटी हेर्दे उनसे बने चाहे गाइज आई प्लीज सपोर्ट मी माय यूट्यूब चैनल हाइपो नेपो नॉक कर दिनु भएको छ र त्यस्तै हाम्रो नजिकै छ डीडब्ल्यू क्लान के भन्नु हुन्छ गाइज र सबैजना आएर वाचिङ गरिदिनु होला गाइज र हाम्रो टप फाइभ भ्युअरलाई चाहिँ 900 युसी गिवे गर्नेछौँ त्यसको लागि तपाईँहरूले चाँडोभन्दा चाँडो 1K सब्सक्राइब कम्प्लिट गर्नुपर्ने हुन्छ र 1K सब्सक्राइब कम्प्लिट भएपछि त्यसमा चाहिँ टप फाइभ भ्युअर कुन चाहिँ पर्नेछ र त्यतिखेरको काउन्ट हुनेछ सो उहाँहरूलाई चाहिँ टप फाइभ मेम्बरहरूलाई चाहिँ पर्नु भएको मेम्बरहरूलाई चाहिँ हामी 900 को युसी गिवे गर्नेछ फाइनली चाहिँ हाम्रो चाहिँ टी2डी ब्रोले चाहिँ फिनिस गर्दिन बोल नोबेल मेन लुम्रेलाई निकै नै जबरजस्त गेम प्ले गाइज र सबैजनाहरू वाचिङ गरिदिनु र जोनको कुरा हुन्छ नि जोनले चाहिँ घेरिसकेको छ गाइज र जोनतर्फ जानुपर्ने हुन्छ र यो लास्ट जोन हो र टोटली हाम्रो टिम 10 बाँकी छ र यहाँ चाहिँ हाम्रो डाफ्ने र टी2डी र टी2डी सिधै भेकल लिएर रोटेसन गर्दै अघि बढ्दै र टी2डीको टिम मेटहरू पनि गइसकेको छ र मेकाडो भन्ने हुनुहुन्छ आई थिङ्क मेकाडोले यहाँ चाहिँ फायरिङ गर्न सक्छ गाइज तपाईँहरूलाई के लाग्छ प्लिज कमेन्ट मी है गाइज अनमोल सिलवाल उहाँ पुरै हाँस्नु भएको छ सुमित नकर मी ब्रो हुन्छ अब्भियसली हुन्छ हुन्छ गाइज र यहाँ चाहिँ हाम्रो मेकाइडोले सिधै ऊ गर्नुभएको थियो र मेकाइडो टी ड्युटीबाट जाँदै निकै नै सम्झेर खेल्नु पर्ने हुन्छ किनभने उहाँहरूको ब्याक साइडहरू टिम पनि छ र यहाँ चाहिँ सिधै सले चाहिँ टी2डीको प्लेयरले चाहिँ सिधै स्प्रे गर्नुभएको थियो तर उहाँलाई चाहिँ हल्का चाहिँ कभर गर्ने एरिया भएकोले गर्दा उहाँ बाँच्नुभयो र अगाडि अन्य थुप्रै टिमहरू छ गाइज यहाँ चाहिँ हाम्रो अन्य टिमहरू पनि छ गाइज विच इज वान अफ द बेस्ट टिम र यहाँ चाहिँ एनजी छ गाइज एनजी र एनजी टिमको चाहिँ एकजना नकुनु भएको छ गाइज र यहाँ नजिकै हाम्रो सिएम क्लान पनि छ आई थिङ्क सिएम क्लानले नगर्न सक नगर्नु भएको जस्तो छ गाइज अब हेर्दै जाउँ के हुन्छ हामी र यहाँ चाहिँ सिएम क्लान अघि बढ्दै र यहाँ चाहिँ
एसकेएसको पर्से हेडसट देखाउन सफल हुन्छ कि हुँदैन उहाँलाई आफ्नो के भन्छ टिम प्लेयरले चाहिँ ब्याक सपोर्ट दिनुभएको छ. सो गाइज हेर्दै जाउँ के हुन्छ. एमजी या डिसी गाइज कुन चाहिँ हुन्छ र यहाँ चाहिँ सिधै ओ माई गड एसकेएसको निकै नै जबरजस्त यहाँ चाहिँ पर्से हेडसट र दुई सटमा चाहिँ उहाँले चाहिँ नक गरिदिनु भएको छ. गाइज प्लिज वाच दिस माई लाइभ स्ट्रिम है गाइज. र टु किल गर्नु भइसकेको छ सिएमले र अगाडि हाम्रो टी टु डी पनि छ. सो हेर्दै जाउँ टी टु डीले चाहिँ यहाँ भर्खरे यहाँ टी टु डी सिधै जोनतर्फ जाँदै आई थिङ्क यहाँ चाहिँ अहिले फाइट गर्ने कन्डिसन छैन. सो यहाँ हेर्न सक्नुहुन्छ ओ माई गड हाम्रो स सिधै रसिङ गरिदिनु भएको छ. हाम्रो चाहिँ निकै नै सको चाहिँ एकजनालाई फिनिस गरिदिनु भयो. आई थिङ्क उहाँहरूको टिमले अहिलेसम्म 11 किल गरेको छ. जी जी मनिष सिलवाल जी गाइज मनिष सिलवाल ब्रो. र यहाँ चाहिँ फाइटिङ भइरहेछ टाउ टाउमा फाइटिङ छ. सो म चाहिँ हल्का यो ठुलो बनाउन चाहन्छु. यहाँ नजिकै चाहिँ हाम्रो चाहिँ यहाँ जानुपर्ने हुन्छ. विशाल मनिष र योसँगै चाहिँ हाम्रो एनएच क्ल्याङले चाहिँ 10 किल गरिसकेको छ. निकै नै यहाँ चाहिँ जबरजस्त गाइज फाइटिङ भएको थियो. यहाँ जोनको कुरा हुन्छ नि जोन चाहिँ निकै नै सानो छ. म चाहिँ यहाँ हेर्न चाहन्छु सुपरतिर ओ माई गड सुपरतिर पनि जबरजस्त फाइटिङ थियो भएको थियो. सो नजिकै हाम्रो चाहिँ टी टु डी छ र टी टु डीलाई चाहिँ हल्का जी 37ले चाहिँ यहाँ चाहिँ मिनी 14 पर्से हेडसट गाइज के भन्नुहुन्छ. ओ माई गड स यहाँ चाहिँ फिनिस हुनसक्छ र यहाँ चाहिँ नक गरिदिनु भएको छ. आई थिङ्क कुन टिमले हानेको होला त गाइज. र यहाँ चाहिँ हाम्रो एकजना चाहिँ प्ले जोनले फिनिस गरिदिनु भएको छ. यहाँ निकै नै हाबी र यहाँ चाहिँ एसकेएसले फेरि हान्ने कोसिस र स्न्यापिङ कोसिस निकै नै जारी छ गाइज. उठेर हान्नु भएको छ कोही उठेर हान्नु भएको छ तर हान्नु भएको छ गाइज. र यहाँ हेर्दै जाउँ सिएम क्ल्यान ओ माई गड नजिकै ओसी क्ल्यान पनि छ. उहाँ सिङ्गल हुनुहुन्छ होला आई थिङ्क. निकै नै सम्डेर खेल्नुपर्ने हुन्छ र यहाँ चाहिँ हाम्रो ओ डिसी क्ल्यान रहेछ गाइज. डिसी क्ल्यानले यहाँ चाहिँ निकै नै चान्सेस थियो. उहाँलाई पनि हल्का चाहिँ लाइफ ड्यामेज भएको छ. सो गाइज यहाँ चाहिँ लास्ट जोनमा निकै नै गर्नुपर्ने हुन्छ. सम्झेर खेल्नुपर्ने हुन्छ. उहाँको लाइफ त निकै नै चाहिँ R2G छ गाइज. R2G र डिसी बिच चाहिँ बा गाइज फाइटिङ हुने चान्सेस छ. सो गाइज सबैजनाहरू आएर वाचिङ गरिदिनु ल है. वाचिङको लागि चाहिँ मैले केही राखेको छु स्ट्रिम. सो त्यो चान्सेस नगुमाउनु होला गाइज र सबैजना आएर हेरिदिनु होला र बटाबट सब्सक्राइब पनि गरिदिनु होला. पहिलोचोटि हेर्दै हुनुहुन्छ अनि सब्सक्राइब गरिदिनु होला. हामी चाहिँ 800 नजिक आइसकेको छ. सो चाँडोभन्दा चाँडो सब्सक्राइब गरेर चाहिँ मैले 800 जुन एम राखेको थिएँ त्यो पुरा गरिदिनु होला. र यहाँ चाहिँ ओ माई गड यहाँ चाहिँ हाम्रो टी टु डीको चाहिँ एकजना चाहिँ नकुनु भएको छ र उहाँलाई चाहिँ सिएमतिरबाट चाहिँ फायरिङ भइरहेको छ. र यहाँ हेर्न जाउँ सिएम र सिएम निकै नै हाबी भइरहेको छ. र ओ माई गड एसकेएसको निकै नै पर्से हेडसट भनेको त हल्का लाइफ मात्रै ड्यामेज भएको रहेछ गाइज. र यहाँ हेर्दै जाउँ यहाँ नजिकै जिजी पनि आइसकेको छ र जोन पनि निकै नै जबरजस्त गाइज सानो भइसकेको छ. यहाँ चाहिँ हाबी भइसकेको छ. अहिलेसम्म जिजी क्ल्यानको चाहिँ सबै प्लेयर र सबै प्लेयरहरू चाहिँ जोनतर्फ जाने कोसिस. आई थिङ्क यहाँ चाहिँ टी टु डीको चाहिँ सलाई पनि जोनले पाइसक्यो र यहाँ चाहिँ अब ओन्ली टु प्लेयर छ गाइज विच इज वान अफ द बेस्ट टिम गाइज. कुन चाहिँ टिमले चाहिँ फाइनली चाहिँ यहाँ बेस्ट टिममा सफल हुन्छ र फाइनली कुन चाहिँ टिमले चाहिँ गाइज चिकन डिनर खान सफल हुन्छ. अब हेर्दै जाउँ यहाँ अब किनभने हाम्रो चाहिँ सिएम क्ल्यानलाई जोनले ऊ गरिसकेको छ. सो उहाँहरू जोनतर्फ आउने कोसिस गर्छ र जिजी र जिजी यहाँ गाडीमा चाहिँ ट्याक्कै नजिक आइसकेको छ र उहाँ कभर लिएर बस्नु भएको छ. आई थिङ्क यहाँ उहाँले स्प्रे गर्ने कोसिस गर्नुहुन्छ होला गाइज. तपाईँहरू के भन्नुहुन्छ. र यहाँ सिलवाल ब्रो पनि नजिक आइसक्यो र यहाँ दुवै टिम बिच यहाँ चाहिँ फाइटिङ हुनेवाला छ र यहाँ चाहिँ टिमको प्लान पनि आइसकेको छ गाइज. अब के कुन चाहिँ टिमले फाइनली गर्छ र यो बेलामा नै गाइज ल्यागी खेल्नुपर्ने. यो ल्यागी भएन कि गाइज. यस्तै बेलामा ल्यागी हुनुपर्ने र यहाँ चाहिँ आर टुजीलाई नक गरिसकेको छ हाम्रो
सिलवाल मनीष ब्रोले र यहाँ चाहिँ ओ माय गॉड उहाँको पनि लाइफ ड्यामेज छ सो के हुन्छ हेर्दै जाउँ उहाँलाई ब्याक सपोर्ट दिनु भएको छ हाम्रो दुबई टिम बीच चाहिँ गाइस जबरजस्त फाइटिङ चलिराखेको छ गाइस कुन चाहिँ टिमले फाइनली यहाँ चाहिँ चिकन डिनर खान्छ गाइस भन्नै सकिन्न किनभने हाम्रो जीजीको पनि नक भएको छ र जीजीको चाहिँ टु प्लेयर नक भइसकेको छ सो आई थिङ्क उहाँहरूको ब्याक साइडमा हुनुहुन्छ उहाँलाई सपोर्ट दिने आई थिङ्क उहाँहरूको पनि दुईजना प्लेयर त नक भइसक्यो सो जोनले घेरिसकेको छ हाम्रो सिएम टिमलाई गाइज तपाईँहरू के भन्न चाहनुहुन्छ र यहाँ चाहिँ जीजी सिधै हाबी हुने उहाँहरू सिधै एबिसी भएर सिधै यहाँ चाहिँ ओ माई गड सिएमको चाहिँ एकजना प्लेयर तिनजना प्लेयर नक भइसकेको छ गाइज तपाईँहरू के भन्न चाहनुहुन्छ थ्याङ्क यू फर हार्ड रोजन गेमिङ वाइटी ब्रो सब्सक्राइब गर्नुभएकोमा चाह र सबैजनाले गाइज यदि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला र यहाँ चाहिँ ओ माई गड जीजीले चाहिँ चिकन डिनर खान सफल हुनुभएको छ र जीजीको कुरा गर्नुहुन्छ भने चाहिँ उहाँहरूको 8 किल छ र त्यस्तै सिएम प्लानको कुरा गर्नुहुन्छ भने चाहिँ ठिकै छ र त्यस्तै किचुरीको चाहिँ 12 किल छ र त्यस्तै हाम्रो बाटे सोल सोसाइटीको 0 किल छ सुपर सोनिकको 5 किल छ नेमार नलको 1 किल छ र त्यस्तै ब्याङ्कको 1 किल छ र त्यस्तै डाक्नेको कुराहरू छन् 4 किल छ गाई र त्यस्तै आरटीको पनि किल छैन र त्यस्तै एल्डरको कुराहरू छन् उहाँहरूको 2 किल छ त्यस्तै एनटीको 1 किल छ र नर्दन मेको 1 किल छ उहाँहरूको बिएससीको 0 किल छ बिएससीको 2 किल छ बिस्ट हुनुहुन्छ उहाँहरूको चाहिँ 4 किल छ र गाइड तपाईँहरू कतै नजानु होला र गाइड वाचिङ गरिदिनु होला र वाचिङ सँगसँगै चाहिँ यदि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है गाइज प्लिज सपोर्ट मी माई युट्युब च्यानल हाइपो नेपो र अब चाहिँ तपाईँहरूलाई फेरि अर्को रुम बनाउन गइरहेको छु र अब चाहिँ हाम्रो चाहिँ ग्रेट रुम छ सो सानो हुनेछ र यो चाहिँ डेली कस्टम रुम हो है गाइज भोलि पनि कस्टम रुम लिएर आउनेछु र सधैँ डेली तपाईँहरूलाई चाहिँ कस्टम रुम खेलाउनेछौँ र केही स्किमहरू पनि लिएर आउनेछौँ र त्यसको लागि तपाईँहरू प्रतीक्षा गर्नुहोला प्रतीक्षाको फल मिठो हुन्छ र गाइज प्रतीक्षाको फल मिठो हुन्छ भन्दै तपाईँहरूले बटाबट मेरो युट्युब च्यानललाई चाहिँ पहिलोचोटि हेरिराख्नु भएको छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला गाइज लाइक सेयर सब्सक्राइब गाइज ठोक दिउँ है गाइज यदि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने म चाहिँ रुम आइडी बनाउँदैछु सो र रुम आइडी मैले डिस्कर्डमा दिनुपर्ने हुन्छ सो तपाईँहरू हेर्दै गर्नु होला र गाइज लाइक सेयर सब्सक्राइब ठोकिदिउँ है
म गाइज रुम आइडी पासवर्ड दिँदैछु, सो वेट गर्नुपर्ने हुन्छ। मैले लगभग डिस्कर्डमा दिइसकेको छु रुम आइडी पासवर्ड। र मैले चाहिँ यहाँ फेसबुक ग्रुपमा पनि दिनुपर्ने हुन्छ सबैलाई, सो पहिला यहाँ दिउँ, दिँदैछु गाइज। यहाँ चाहिँ हाम्रो कस्टम रुम आइडी बाँकी छ, मैले चाहिँ फेसबुकमा पनि दिनुपर्ने हुन्छ म्यासेन्जरमा, र आई थिङ्क मैले सबैलाई दिइसकेको छु। र सबैजना आउनु होला गाइज, र बटाबट आउनु होला, र गाइज वाचिङ गरिदिनु होला मेरो युट्युब च्यानल हाइपो नेपो पब्जीलाई, र साथै लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। र मेरो चाहिँ टप 5 भ्युअरको चाहिँ हल्का यहाँ मैले उयो गर्नुपर्ने थियो, सो यहाँ रिप्लेस गर्दैछु, यो पनि तपाईँहरूलाई देखाउनेछु। ए सेम रहेछ त गाई, आई डोन्ट नो। र तपाईँहरूलाई यो टप 5 पनि देखाउनेछु। र गाइज कम्प्लिट इन 1K सब्सक्राइब, टप 5 भ्युअर 4500 युसी गिभे, टप 5 भ्युअर 4500 को फुल प्राइस छ। सो फर्स्ट हामीले चाहिँ जुन टप 5 पर्नुहुन्छ भ्युअर उहाँहरूलाई चाहिँ 1-5 पर्नु भएकोलाई चाहिँ 900 युसी गिभे गर्नेछु। यदि हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज हेरिदिनु होला, नाइन गेमिङ वाइटी 50 अलरेडी ज्वाइन रहे के, र तपाईँहरूलाई यो पनि देखाउनु पर्ने हुन्छ होला, यो हेरिदिनु होला, निकै नै अपर्च्युनिटी छ। सो 1K पुर्याउन पनि सपोर्ट गर्नु होला गाइज, तपाईँहरूको सपोर्ट बिना केही सफल छैन। सो गाइज आएर हेरिदिनु होला, आई लभ यु टु हाम्रो नाङ गेमिङ वाइटी ब्रोले, आई लभ यु हाइपर नेपो ब्रो भनेछ, थ्याङ्क यू ब्रो, होइन तपाईँलाई पनि आई लभ यु टु भनिदिन्छु, यसरी नै माया गर्नु होला। @ सजन केसी, हजुर मनिष, Thank you.
So guys, our time is matro baki cha. So whatever time you're watching, your dinner, only 1 minute baki cha, guys. Only 1 minute back is Amro start to know, guys. Now let's go start our attack. Amro short salis bakota. Exanate Kikunu by Saka Kotara, guys. Amro say start by Saka Kotara, Sopejana, guys. I am watching Gordinolai Amro YouTube channel Hypo Nepolai. Guys, support, hey guys, support Garnola, like, share, subscribe Gardinola, edit up our pilot sort here, the Unanjanta. I type of Brody, Choti, so I got a will so I never got this. I very rega. Will light of Bro, Exoti, Garepachi, Yota ideally, Exoti Matre Garnavilsa, Dita ID Savan, Matreo, guys, I know. अब यति भन्दै चाहिँ अब म चाहिँ तपाईहरुलाई गेम प्ले तिर लिएर जान चाहन्छु म चाहिँ टप 5 भ्युअरलाई चाहिँ अफ गर्दिन्छु र गाइस हाम्रो चाहिँ गेम प्ले स्टार्ट र हाम्रो चाहिँ गाइस स्टार्ट भइसकेको छ गेम प्ले केही दिनपछि तपाईहरुले Guys, I didn't know Lara watching Gordino Hola, guys. I'm totally 78 player. Aquazara 78. I know Borneo and Borneo 81. They have a case over there. The back in it. I'm totally 78 rates are 24 team Aquazza, guys. Haha, money silval as you tomo. Guys, I'm ready to start by Saki Kotsa. So, Kuntama is up on the body girl at the guys boot camp. I think boot camp may sub on the body player than for me. So, here they don't can't answer, guys. Boot camp. Are Baba decore isco yet on Nanget Salrak, Baba, Hydra, Romeo, Yapur, Baba, fight, Woga, Are Baba,
Bro, yeah, I'm to fight by second. Oh, no, oh my gosh. Yeah, gosh, I know. Oh my god, Nikaina, yeah, team beach fighting by Rakakote, so one coach to his other team, not Bakote, so finally. Oh no, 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 fighting, guys, here, no, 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 fighting. Oh my gosh, bro, yeah, no, so good, sir, finally, say, I'm bro, NTG team, say, OP gameplay, running in a critical condition, too. Wargo, do his other knock, too. Yeah, no, the camera FLS7R, sir. FLS7R single woman, sir. I think, yeah, say Dubai team beats a guy fighting in a balance. Draw, yeah, the camera NTG clan, Nikane OP level. Wako, do you jana player guys? Knock back with your Kibana chan, uncha guys. Raw, yeah, ete jau, yeah, say Nojiki, I saki kota so. आउनु होला र रमाइलो गर्नु होला र हेर्दिनु होला र साथै सपोर्ट पनि गर्दिनु होला है गाइस र यहाँ चाहिँ फायरिंग ओ माय गॉड एक जनाले चाहिँ हाम्रो FLS7R ले चाहिँ नक गर्दिनु भएको छ वहा सिंगल हुनुहुन्छ र वहाको क्लियर एनटीजी वहा हुन सक्छ सो निकै नै यहाँ चाहिँ निकै नै जबरजस्त वहा चाहिँ सिंगल हुन्छ ओ नो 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 र फाइनली चाहिँ एनटीजी ले चाहिँ बूम गर्दिनु भएको छ गाइस र ओके ब्रो प्लेयर लिस्ट पनि म देखाउँछु सबै देखाउँछु तपाईहरु किन नाइट बटले काउन्ट गर्छ प्लेयर लिस्ट तपाईहरुलाई पुरै देखाउँछु एक एक दिनको एक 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 मिनेटको एक एक सेकेन्डको पनि तपाईहरुलाई शो गराउँछु र यहाँ चाहिँ अब हाम्रो एनएच छ र प्लेयर लिस्ट भन्नु भो यहाँ यसरी छ है गाइस प्लेयर लिस्ट पहिला यो हेर्नु होला त्यसपछि यहाँबाट म तपाईहरुलाई देखाउँछु ओ माय गॉड यहाँ चाहिँ फाइटिङ चलिसकेको छ सो अन्त पनि हेर्नु पर्ने हुन्छ ओ माय गॉड यहाँ चाहिँ जबरजस्त फायरिंग र यहाँ चाहिँ हाम्रो सुपर क्लान पनि र नजिकै एनएच क्लान एनएच हैन यहाँ चाहिँ नजिकै हाम्रो एनटीजी क्लान छ सो निकै नै सम्झेर खेल्नुपर्ने हुन्छ र यहाँ नजिकै चाहिँ हाम्रो नेक्सस नेक्सस हुनुहुन्छ नेक्सस निशान्त वहा चाहिँ सिंगल हुनुहुन्छ वहाको एक जना प्लेयर त वाइप आउट हुनु भइसक्यो र हेर्दै जाउ गाइस यहाँ चाहिँ ओन्ली 3 टिम छ सो 3 टिम मा कुन चाहिँ टिम चाहिँ फाइनली यहाँ लकी हुन्छ लकी छ जुन टिम चाहिँ यहाँ चाहिँ फाइनली टिक्न सक्छ धेरै टिमहरुले यहाँ स्प्रे गर्दिन भएको छ गाइस जबरजस्त स्प्रे गर्नु भाते बट नक गर्न सक्नु भएन सो निकै नै उहाँको लागि ब्याड लक र उहाँ चाहिँ हल्का ब्याक सर्नु भएको छ गाइस ब्याक यहाँ नजिकै छ र अन्त पनि जानुपर्ने हुन्छ र यहाँ जाउँ है गाइस हामी टीएक्स तिर पनि जाउँ टीएक्स तिर पनि फायरिंग चलिराखेको छ म त टीएक्स दाबेको थिए त गाइस किन यता पारा क्लान र पारा क्लान तिर पनि गाइस फाइटिंग चलिराखेको छ र नजिकै हाम्रो चाहिँ आई थिंक कुन क्लान होला गाइस पारा क्लानको कुरा हुन्छ नजिकै चाहिँ हाम्रो खुकुरी छ गाइस खुकुरी क्लान पनि खेल्न आउनु भएको छ गाइस र पारा क्लानको कुरा हुन्छ नि उहाँहरुको चाहिँ सबै प्लेयर हरु अहिले सम्म सेफ छ सो कुकुरी या पारा गाइस यहाँ पनि फाइटिंग चलिरा छ जहाँ जहाँ फाइटिंग छ म त्यतै लिएर जान चाहन्छु र नजिकै पारा छ सो यहाँ अहिले फाइटिंग हुने चान्सेस निकै नै कम छ सो म चाहिँ यहाँ एक्सपेक्टिङ गरे एक्सपेक्टेड गरेको ठाउँमा किन गइरा छैन र यहाँ म आइ सकेको रहेछु सो नजिकै एलडब्ल्यू क्लान छ र यहाँ चाहिँ स क्लान छ र यहाँ चाहिँ पारा क्लानलाई चाहिँ ब्याक साइडबाट आई थिंक बाय ब्याक साइडबाट फिनिश गर्दिनु भएको छ स क्लानको प्लेयरलाई निकै नै जबरजस्त यहाँ चाहिँ उहाँहरूले सोचेको डिसिजन सो निकै नै राम्रो भन्नु पर्यो गाइज र म चाहिँ यहाँ फेरि बुट क्याम्पमै जान चाहन्छु र बुट क्याम्प गाइज बुट क्याम्प र बुट क्याम्पमा हाम्रो एनटीजी क्लानको दुईजना प्लेयर नक भइसकेको छ र यहाँ ओ माय गॉड जबरजस्त फाइनल गरिरहेको छ र फाइनली नक र हाम्रो सुपर क्लानको एकजना होइन दुईजना नक भइसकेको छ र अब एकजना मात्र बाँकी छ सो उहाँ चाहिँ सिधै रसिङ गर्ने मुडमा हुनुभएको जस्तो लागेर गाइस सिधै अघि बढ्दै अलिकता कभर पनि लिनुपर्ने हुन्छ गाइस नजिकै अरू प्लेयर पनि छ सो नेक्सस बोले ओ माइ गड रिभाइभ गरिसक्नु फेरि यहाँ चाहिँ नक गर्न सफल हुनुभएको तर ओ माइ गड ओ नो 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 हाम्रो चाहिँ यहाँ स्वाट
finally ping dropping bako chara wahako pani teammate ta knock bako cha guys. Oh no, yeah chai finally chai finish gardinu bako cha wahako ek jana clear knock hunu bhacha. So aba chai yaha Nexus clan matra baki cha guys. Oh my god, nigga ne jabardast guys fighting bhai rakheko thyo. So tyo fighting ma chai hamro NTG ko nikai nai yaha chai निकै नै राम्रो गेम प्ले देखाउन सफल हुनु भएको छ. सो नजिकै नेक्सस छ. सो नेक्ससलाई गाइज हमला गर्न सक्छ. उहाँ सिंगल हुनुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ टपमा छ. सो भन्न सकिनँ गाइज उहाँ टप भ्यूमा हुनुहुन्छ. आई थिङ्क नक पनि गर्न सक्छ र यहाँ चाहिँ सिधै पिकअप लिएर गर्दिनुभएको 16ले हल्का लाइफ ड्यामेज गाइज लाइफ ड्यामेज ड्यामेज. आई वन्ट टु सी जीजी प्लेयर लिस्ट. गाइज वेट है, हाम्रो को साजन केसी ब्रोले भन्नुभएको रहेछ अब्भियसली यहाँ चाहिँ बुम गरिदिनु भएको छ. ग्रेनेड थ्रो हो कि स्मोक थ्रो हो गाइज? र स्मोक रहेछ र उहाँ ओ नो निकै नै गाइज यो देखियो गाइज यो क्या हो रहा है नो. र निकै नै जबरजस्त स्पिड निकै नै नराम्रो ड्यामेज दिनुभएको छ गाइज. प्राइस छ हो ब्रो प्राइस आर रा टप फाइभ भ्युअर भनेको गाइज युसी लेखिया छ. सो युसी भनेको तपाईँहरूले बुझ्नुभयो होला जे जी सबिनको लाउन ब्रो. ओके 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 गाइज ओके तपाईँले भनिहाल्नुभयो म चाहिँ जे जी सबिनको लाउँछु. यहाँ एउटा मात्रै एकजना मात्रै प्रिय छ. आहा काका हो पिरे नेक्सस. र यहाँ चाहिँ हामी यहाँ जान चाहन्छौँ एकछिन. र यहाँ चाहिँ ओ माई गड हाइड्रा हाइद्राको एकजना क्लान नक हुनु भएको छ. र यहाँ चाहिँ नो एन्टीलाई त सिधै यहाँ चाहिँ हाम्रो एडी ब्रोले निकै नै जबरजस्त यहाँ चाहिँ फायरिङ गरिदिनु भएको छ गाइज. र फाइनली चाहिँ उहाँहरूले चाहिँ आफ्नो फाइनली चाहिँ फिनिस गरिदिनु भयो. र निकै नै एनक्यू टिमको प्लेयरलाई उहाँ एटिपी प्लेयरले चाहिँ फिनिस गरिदिनु भयो. र उहाँहरूले चाहिँ जिजी भनिराख्नु भएको छ र म चाहिँ जिजीबाट जाँदैछु गाइज. तपाईँहरू ढुक्क भएर बस्नु, तपाईँहरूको चाहिँ म देखाउने छु गाइज. र जी जी कहाँ हुनुहुन्छ जी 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 ओ माई गड जी जी क्ल्यानतिर पनि निकै नै जबरजस्त फाइटिङ भएको रहेछ गाइज. र जी जी क्ल्यानको कुरा हुनुहुन्छ भने चाहिँ उहाँहरूले टोटली 3 किल गरेको छ गाइज. र हाम्रो सुरज बस्नेत हुनुहुन्थ्यो, सुरज बस्नेत जी जी ओम सबिनको लाउन ब्रो. र सुरज बस्नेत हुनुहुन्छ उहाँले चाहिँ मैले चाहिँ ओम सबिनको जीजी ओम सबिनको लगाइसकेँ. सो साजन केसी हा काका ओपिरे साजन केसी फाइट भैँसी लगाउँछ काका रे के हेलो हेलो पारा रे. र अहिलेसम्म जीजी क्लानको कुरा हुनुहुन्छ नि उहाँहरू निकै नै सेफ छ. सो मैले बुट क्याम्पतिर जानुपर्ने हुन्छ. बुट क्याम्पतिर अहिलेसम्म फिनिस छ कि छैन गाइज? बुट क्याम्प छ हो यहाँ फाइट परिरहेछ नेक्सस नेक्सस. ओ नो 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 यहाँ म कहाँ जान लागेको थिएँ. ओ माई गड यहाँ चाहिँ नु समीर पनि आइसक्नु भएको छ. सो यहाँ चाहिँ एनटिजीको चाहिँ आई थिङ्क दुईजनाको चाहिँ निकै नै लाइफ ड्यामेज भएको छ. सो यहाँ हाबी हुनसक्छ र एक्सपिक र नजिक आइसकेको छ. र यहाँ हेर्दै जाउँ फाइनली के हुन्छ. एक्सपिक र यहाँ आफ्नो लाइफ बढाउँदो रहेछ. यहाँ चाहिँ ग्रेनेड थ्रो गरिदिनु भएको छ र उहाँले सुपर सोनिकले चाहिँ फिनिस गरिदिनु भएको छ. सुपर सोनिकको पनि हल्का लाइफ ड्यामेज र ओ माई गड यहाँ हेर्दै जाउँ. र उहाँ चाहिँ सिधै अघि बढ्दै र उहाँको एकजना टिममेटलाई चाहिँ ओ माई गड व्हाट अ नाइस गेम प्ले गाइज बुट क्याम्प. र बुट क्याम्पमा चाहिँ हाम्रो एक्सपीको टिम हुनुहुन्थ्यो उहाँहरूले चाहिँ फाइनली उ गरिसक्नु भएको छ गाइज निकै नै जबरजस्त गेम प्ले. र उहाँको टिमहरूले कति किल गऱ्यो होला त गाइज? र टोटली 2 किल गरिसक्यो. आई थिङ्क उहाँहरूको आसपास अब कुनै पनि टिम बाँकी छैन गाइज. र यहाँ हेर टिम 16तिर जाउँ. र हाम्रो टिम 16 डेथ काउन्टर अहिलेसम्म डेथ काउन्टर कुरा हुनु चाहिँ उहाँहरूको 4 किल भइसकेको छ. र एकजना मात्र उहाँहरूको प्लेयर चाहिँ फिनिस हुनु भएको छ.
यहाँ चाहिँ नजिकै ड्रप खसे खासमा के अरे ड्रप छ ड्रप उ गर्दैछ र गाइज अब हेर्दै जाउँ के हुन्छ गाइज यहाँ चाहिँ हामी चाहिँ रिकोनतिर जान चाहन्छु रिकोन र रिकोनसँग चाहिँ यहाँ चाहिँ एडब्ल्युएम रहेछ गाइज कहाँ फाइटिङ पऱ्यो त भर्खरै यहाँ जोन साइडमा चाहिँ फाइटिङ परिसकेको छ र ओ माई गड र उताबाट चाहिँ हाम्रो इडिएसको क्लाइन्टले चाहिँ सिधै नगरिदिनु भएको छ हाम्रो ए के भन्छ मोको क्लाइन्टलाई र उहाँको एकजना नगर्नु भएको थियो र फिनिस गरिदिनु भएको छ हाम्रो मोन इडिएक्सले निकै नै राम्रो जबरजस्त यहाँ चाहिँ गेम प्ले गाइज हाम्रो मोनको इडिएक्सको गाइज र हेर्दै जाउँ के हुन्छ र फाइनली यहाँ चाहिँ ड्रप लुट्न सफल हुनुभएको छ इडिएक्स र गोर्जा पनि छ गाइज आई थिङ्क उहाँले एडब्ल्युएम त कतै लुट्नु भएन नेक्स्ट गेम हुन्छ कि नाइ ब्रो निराजन रोक्या हुनुहुन्छ रोकाया हुनुहुन्छ उहाँलाई चाहिँ के भन्न चाहन्छ नेक्स्ट गेम हुन्छ ब्रो नेक्स्ट गेम भर्खर त सानक भएको छ त्यसपछि विकेन्डी हुन्छ त्यसपछि मिरामर हुन्छ हाम्रो लास्ट गेम चाहिँ हाम्रो लास्ट गेममा चाहिँ इरेङ्गल हुन्छ टोटली हामीले फाइभ म्याप तपाईँहरूलाई खेलाउने छौँ सो गाइज बटाबाट आउनुहोला र हेरिदिनु होला र गाइज जोइन भइदिनु होला र लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला है गाइज यहाँ चाहिँ सिधै स्प्रे गरिदिनु भएको छ हाम्रो आई थिङ्क उताबाट पनि स्प्रे त भएको छ र यहाँ फाइट भइरहेछ टिम सिक्सटिनतिर जान चाहन्छु टिम सिक्सटिनतिर फाइट भइरहेको थियो गाइज आई थिङ्क यहाँ टिम सिक्ससँग भएको रहेछ गाइज फाइनली कुन चाहिँ टिमले चिकन डिनर खान सफल हुन्छ त गाइज र टोटली हाम्रो नाइन टिम बाँकी छ भने एलाइभ 26 छ गाइज तुमे अपना बनाने की कसम र स क्लानको कुरा हुनुहुन्छ नि चाहिँ उहाँको तिनैजना प्लेयर चाहिँ वाइप आउट हुनु भइसक्यो सो उहाँको कन्डिसनको कुरा हुन्छ निकै नै क्रिटिकल छ र पछाडिबाट हाम्रो रिकन क्लान आइसकेको छ सो निकै नै सम्झेर खेल्नुपर्ने हुन्छ र यतापट्टि पारा छ यो साइडपट्टि टिएल छ र गाइज यो साइडपट्टि जिजी छ र पारा छ आर2जी रहेछ गाइज र निकै नै सम्झेर खेल्नुपर्छ आसपास अरू टिमहरू पनि आइसकेको छ जिजी क्लान पनि नजिक आइसकेको छ त्यस्तै हाम्रो चाहिँ आरजी क्लान त्यस्तै टिएल क्लान होइन त्यस्तै पारा क्लान होइन र उहाँहरूको उहाँको सको कुरा गर्नुहुन्छ नि उहाँ चाहिँ सिङ्गल हुनुहुन्छ उहाँको टिमले टोटल 3 किल गरेको छ र उहाँ चाहिँ आई थिङ्क बुट क्याम्पमा चाहिँ स्कोपले हेरिराख्नु भएको छ र अगाडि हाम्रो चाहिँ आई थिङ्क सर आरटिजीको चाहिँ फाइटिङ पर्ने चान्सेस छ निकै नजिक आइसकेको छ र यहाँ चाहिँ बुम हुनेवाला छ गाइज बुम बुम पारालाई देखाम एकैछिन हाम्रो हेलो हेलो बोरो पारालाई देखाउँछौँ यहाँ नजिक चाहिँ गाइज फाइटिङ हुन लागेको छ सो हामी पारालाई पनि देखाउँछौँ गाइज यहाँ चाहिँ हाम्रो रिकन क्लान आइसकेको छ यहाँ चाहिँ जम्प गरिरहेछ र उहाँ चाहिँ पुरै कभर लिएर बस्नु भएको छ र कतिखेर आउँछ र म चाहिँ बुम गरिदिन्छु भनेर सो बुम हुने भाला छ गाइज एकैछिन वेट गर्नु होला यहाँ बुम हुन कुनै टाइम लाग्दैन सो यहाँ चाहिँ सिधा पिकअप लिएर बुम गरिदिनु भएको छ ओ माई गड रिकन प्लानको प्रिन्सलाई चाहिँ नगरिदिनु भएको छ हाम्रो सले र मौका र फाइनली चाहिँ स जिक्सान चाहिँ फिनिस हुनुभयो निकै नै जबरजस्त उहाँको दुईजना प्लेयर आरटिजीको 2 प्लेयरलाई चाहिँ नगर्न सफल हुनुभएको थियो त्यस्तै हामीले पारा भनेको थिएँ पारा कहाँ जानुभयो पारा यहाँ चाहिँ गाई यहाँ अहिलेसम्म पनि फाइटै परिरहेछ र यहाँ चाहिँ रिकोनलाई चाहिँ इडिएक्सले चाहिँ सिधै चाहिँ बुट क्याम्पको एरियाबाट चाहिँ स्न्याले चाहिँ भुट्काइदियो भुट दिनु भएको छ नजिकै जिजी पनि छ दुईजना प्लेयर नक भइसकेको छ आरटुजीको गाइज आरटुजी यहाँ फेरि हल्काले यहाँ टिजी पनि छ गाई टिजी क्लान नजिक आइसकेको छ
finally R2G clan finish guys. Bro, this was our TL clan. Totally 5 kills. Bro, para la dekhunche abo. Hamro para. Oh my god, para pani najik aisakeko cha. Para ko chai all clear. Okay cha guys. Okay, ra najike para cha bhane just opposite boot camp area ma EDX clan cha ra testai yaha chai hami GG bata jana chahanchu. GG tira chai zabardast fighting bhairakeko cha. My god, yahan chai TL ra GG ko TL ra GG ko zabardast fighting pareko thiyo. So GG killer laero ra waha chai revive gariraheko cha. Waha kina barnu bhayena I don't know. Waha ko ek jana player ta badi saknu bhayeko cha. Yahan revive gardai cha. So यो निकै नै चान्सेस छ र जीजीलाई फिनिश गर्दियो. यहाँ चाहिँ टीजी रिया भन्ने फायरिङ गरिराछ र उहाँ पनि रिभाइभ हुनु भइसक्यो र अब हेरौ जीजी या यहाँ सक्नुहुन्छ अगाडि बढेर नक गर्दिनु भएको छ टीएल लाई. जीजीको प्लेयरले निकै नै जबरजस्त दुबै टिम बीच फाइटिङ भइराखेको थियो र यहाँ टीजी र फाइनली चाहिँ फिनिस गर्दै छ. टीएल को टिमलाई चाहिँ फिनिस गर्दै जीजीले चाहिँ टोटली 7 किल गरेको छ गाइस. र यहाँ नजिक पारा छ र गाइस अब पारालाई हेरौ र जीजी को टोटल किल 7 र जीजी 37 मात्रै फिनिस हुनु भएको छ. हाइपो गेमिङ टुर्नामेन्ट नेपाल वेलकम टु माई लाइभ स्ट्रीम गेमिङ ब्रो सुमन ब्रो हैन के छ हाल खबर भन्नु. र जोन निकै सानो भइसकेको छ. पारा नजिकै छ त्यस्तै इडीएक्स नजिकै छ र इडीएक्स ले चाहिँ पारा र नजिकै यहाँ पारा मात्र हैन अरु क्लान पनि आइसकेको छ र इडीएक्स ले चाहिँ सिधै यहाँ चाहिँ स्न्यापिङ गर्दिन भएको छ र हल्का लाइक ड्यामेज भएको छ र खासै त्यस्तो त भएको छैन. सो ड्यामेज चाहिँ गाइस ड्यामेजै भएको छ. ओन्ली टप 5 प्लेयर छ र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ टप हिल साइडपट्टि हाम्रो जीजी छ र त्यस्तै पारा पनि छ र पाराको एकजनालाई चाहिँ डेभिल जोकरले चाहिँ पर्छ हेडसट र यहाँ गाइस माई गड बिआर बिच र यहाँ चाहिँ पारा बिच जबरजस्त फाइटिङ चलिरहेछ गाइस. उहाँको एकजना नक्तेस हो रिभाइभ गरिसक्यो र नजिकै एडिपी क्लान पनि छ. एडिपी क्लानलाई हेरौँ गाइस एडिपी र आई थिङ्क जोनतर्फ पनि जानुपर्ने हुन्छ. सो यहाँ चाहिँ हाम्रो पारा हुन्छ उहाँहरू पनि रोटेसन गर्दै जोनतर्फ जाँदै र हामी बिआरलाई पनि हेरौँ गाइस सबै टिमलाई हेर्नुपर्ने हुन्छ. बिआर र बिआर पनि जोनतर्फ जाने कोसिस उहाँको एकजना प्लेयरलाई चाहिँ पारा हाम्रो पारा टिमको प्लेयरले चाहिँ फिनिस गरिदिनु भयो. अहिलेसम्म इडिएक्स बाँकी छ गाइस. इ ओ माई गड इडिएक्सलाई पनि जीजी सबिनको चाहिँ पर्छ हेडसट लागेको छ र एडिपीलाई चाहिँ जोनले खाइसकेको छ. निकै नै जबरजस्त यस हाम्रो जीजी सबिन ब्रोको गेम प्ले र जीजी सबिनलाई हेरौँ गाइस. र यहाँ चाहिँ टोटल 4 टिम बाँकी छ र यहाँ चाहिँ जीजी 7 निकै नै एग्रेसिभ र जीजी किलर बोयले चाहिँ सिधै फिनिस गरिदिनु भएको. सिल्भर मनिज ब्रोले आई थिङ्क जीजीले किल पाउनु भएको छ र 8 किल गर्नुभएको छ. तिम्रो डिस्कर्डमा म कलमा बस्छु र सिधै यहाँ चाहिँ ओ माई गड जीजी अघि बढ्दै र यहाँ नजिकै हाम्रो बिआर क्लान पनि छ. सो पारा क्लानसँग चाहिँ यहाँ अब फाइटिङ हुनेवाला छ गाइस. जीजी किलर जीजी किलरलाई चाहिँ ओ नो गड एडिएक्सले चाहिँ सिधै हानिदिनु भएको छ. निकै नै नराम्रो यहाँ चाहिँ ड्यामेज दिएको छ र यहाँ नजिकै पारा छ. सो उहाँको टिममेटले उहाँलाई बचाउनु हुन्छ कि हुँदैन किनभने पारा पनि यहीँ नजिकै छ गाइस. पाराले पाराले चाहिँ यो मौकामा जीजी ओपी र जीजीको चाहिँ एकजना नक हुनु भएको छ. अहिलेसम्म जीजी कुरा गर्नुहुन्छ भने चाहिँ 8 किल भइसकेको छ गाइज. बिआर क्लान इडिएक्स क्लान ओन्ली टोटल 4 टिम र आई थिङ्क बिआर छ इडिएक्स छ अनि पारा छ गाइज. अब हेरौँ कुन टिमले यहाँ फाइनली उ गर्छ. फाइनली चिकन डिनर खाना सफल हुन्छ यो त हेर्न बाँकी नै छ गाइज. र यहाँ चाहिँ पाराले सिधै स्प्रे गरिदिनु भएको छ जीजी क्लानलाई. अब हेर्दै जाउँ पारा या जीजी. र यहाँ पनि छ पारा घोस्ट हुनुहुन्छ र नजिक बिआर क्लान आइसकेको छ. सो निकै नै सम्झेर खेल्नुपर्ने हुन्छ. र यहाँ साइडपट्टि ओ माई गड ग्रेनेड थ्रो गरिदिनु भएको छ. नो यतिले बाँच्यो भयो र फेरि यहाँ चाहिँ अर्को ग्रेनेड जीजी र बुम गरिदिनु भएको छ. इडिएक्स नजिक आइसकेको छ. सो हेर्दै जाउँ
idiots, ekdam rushing, aggressive hununcha, rushing mood ma hununcha, so herdai jau ke huncha guys, finally idiots yaha herna saknuhuncha, waharu chha jiji ko najik aisakeko chha, so aba jiji ya idiots sabbhanda najik jiji chha ra yaha najik e br pani chha guys, kun chai team le finally garcha ra yaha chai money polo idiots le chai throw gardinu bhayo chha ra jiji le chai top view bata hanna sakcha hai guys. The XP, G, G, XP, G, G, B, R, Kunse, Unsa, Guys, Para, Yatse, 14, Sir, Para, G, G, Ra, Hamro, Oh, No, God, Para, Lights, Hamro, BR Clan, College, Boom, God, in Vasa, Ra, Oh, my God, Nikan, it's over just the X, X, pick up, bro, in love, God, in Vasa, Sir, Ra, Yatse, Para, Unsa, Para, Boom, God, in Vako, Sir, finally, it's a three team, guys. Para finish hunu bhaisakeko cha ra yaha revive gariraknu bhayo cha I think abo hero ke huncha guys game to ani je pani huncha ko ho anmol bhanya ra yaha chai hamro abo br tespachi gg zone pani sano bhaisakyo guys finally kun chai team le khancha ra yaha guys hamro edx ko pika pika bhanne huncha xp waharu zone tarpa I think yaha chai hanna sakcha guys yaha herna saknu huncha Oh my god. Oh no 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 no. Epicare guys knock unuparne. EDX le knock gari saknu bhayacha. Ra finally cha EDX le cha GG ko clan lai cha finish garnu bhako cha nikai nai zabardast game pile. Ra aba baki basyo hamro BR clan ma ho bhai. तो गाइस तपाई जनाले चाहिँ लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सिनु होला यदि तपाईहरु पहिलो चोटी हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानल र गाइस बी आर या ईडीएक्स गाइस र जीजी ले निकै नै राम्रो खेल्दा खेल्दै पनि उहाँको टिम चाहिँ फाइनली ईडीएक्स ले ईडीएक्स अभिषेक ब्रो ले चाहिँ फिनिस गर्दिनु भएको छ र अब हेर्दै जाऊ र यहाँ चाहिँ बी आर छ जीजी ईडीएक्स छ यहाँ चाहिँ सिधे रोटेशन गर्दै Oh my god, yache. Oh no no pika pika ko nikene ramro yache guys. Ra yache amro baki cha ra finish gardinu bhako cha aba cha yaha baki cha amro BR finally oh no idiots waharu ko only chicken matra baki cha finally finish gardinu bhako cha ra EDX le guys chicken dinner khana safal hunu bhako cha winner winner chicken dinner र EDX अभिषेकले 7 किल र XP काकाले 5 किल 7 5 12 1 13 किल गर्नुभएको छ त्यस्तै BR क्लान 4th पोजिसन 2 पोजिसन अपन 4 किल त्यस्तै GG ले 4 2 6 2 8 किल गर्नुभएको छ र पाराले 3 किल र अरु म सरसर देखाउँछु किनकि रूम आईडी बनाउन पनि हुन्छ Guys, tapaiharu katai najanu hola mero YouTube channel lai chahi watching gardinu hola Big fan of Pete
Tamper Manish Silwal bro ra. Thank you for supporting my YouTube channel, guys. Like, share, subscribe, garna nabirsinu hola hai, guys. Yadi tapaiharu chai pahilo choti herdai hununcha bhane chai subscribe gardinu ra sathai like ani share gardinu hola, guys. Ani sathai hamro 800 pugnala only 3 subscriber ko khacho cha, so batabat subscribe gardinu hola ra 800 m chai hamro complete gardinu hola, guys. Please, guys, support me my hypo nepo YouTube channel, kada khele team bhai le re. अभी रा मचे अब तब यार लाय उदी दाई चु रूम आईडी पासवर्ड एक चीन वेट करने वाला गाइस रूम आईडी पासवर्ड बनाओ देचु सो तब यार कते ना जान वाला क्लोइंग गेमिंग हाइपर दाई प्लीज रेड पबजी की डॉज गेमिंग दाई रेड पबजी की डॉज गेमिंग क्लोन गेमिंग ब्रो तब आई को क्या बन जाए यूट्यूब को लिंक दिन ना दाई नेपाल फॉर 300 सेकेंड कहेंगे आज टाइम आउट हो किंडी ने डोंट स्पैम व्हाई नॉट ब्रो क्लोन ब्रो गर दिन्छु के छैन सपोर्ट गर दिन्छु त्यस्तो के पनि छैन हाम्रो गेमिङ टुर्नामेन्ट नेपालले किन डन नट स्पन हाई रञ्जित ब्रो रञ्जित हाम्रो भाइ हुनुहुन्छ के छ भाइ हाल खबर टाम्पे ओपी र गाइज म चाहिँ रुम आइडी पासवर्ड बनाउँदै छु तपाईँहरू कतै नजानु होला है र साथै हाम्रो 800 एम सब्सक्राइबर पुग्न ओन्ली 3 सबको खाँचो छ बटाबट सब्सक्राइब गरिदिनु होला र गाइज पहिलोचोटि हेर्दै हुन्छ नि सब्सक्राइब सेयर लाइक सबै ठोकिदिउँ है गाइज र म चाहिँ एकैछिन है रुम आइडी पासवर्ड दिनुपर्ने हुन्छ यहाँ मलाई आई थिङ्क कलमा बोलाएको जस्तो छ र रुम आइडी दिँदैछु मैले डिस्काउन्टमा पनि दिनुपर्ने हुन्छ सबै बनाउनु पर्ने बिर्स र गाइज मैले रुम आइडी बनाइसकेको छ सो म डिस्काउन्टमा पनि दिनुपर्ने हुन्छ सो डिस्कर्ड फेसबुकको म्यासेन्जर ग्रुपहरूमा पनि दिनुपर्ने हुन्छ सो वेट गर्नु होला तपाईँहरू कतै नजानु होला वाचिङ गरिदिनु होला है मेरो युट्युब च्यानललाई सपोर्ट गरिदिनु होला 420 6 3 5 1 6 3 4 2 0 6 3 4 2 0 6 3 4 2 0 6 3 5 टाइम कति भयो 7:18 भनेपछि 18:10 19:10 उन्तिस 7:29 मिनटमा कन्ट्रोल ए कन्ट्रोल सी आइडी पासवर्ड दिँदैछु सो तपाईँहरू बाटाबाट आउनु होला
एकैछिन वेट गर्नु होला गाइस तपाईहरु कतै नजानु होला र हाम्रो हाइपर नेपो युट्युब सो मैले चाहिँ अब फेसबुकमा पनि दिन पनि हुन्छ वेट गर्नु होला गाइस कतै नजानु होला हाम्रो डेली कस्टम रुम तपाईहरुले चाहिँ हेर्दिनु होला गाइस सपोर्ट गर्दिनु होला र मैले लगभग सबै तिर दिइसकेको जस्तो लाग्छ र दिइसकेको छ र सबै जना आएर चाहिँ ज्वाइन भइदिनु होला गाइ हामी सब्स्क्राइब गरे क्या हम सब्स्क्राइब गरे क्या हम सब्स्क्राइब गरे क्या ओके अर्पना अर्पन गेमिंग ब्रो जी ओके होगा करो सपोर्ट करो गाइस सबै जना सपोर्ट गर्नु होला अ सीएम विदा इरेंगल लास्टमा हुन्छ ब्रो लास्टमा हामी इरेंगल गराउने छौ हैन डोन्ट माइन्ड हैन किनभने फर्स्टमा इरेंगल गराए त्यसपछि मिरामर गराए त्यसपछि सानो गराए त्यसपछि विकेन्डी गराए लास्टमा तपाईहरुलाई इरेंगल खेलाउने छौ गाइस डोन्ट वरी गाइस सबै जना आएर वाचिङ गर्दिनु होला साथै हाम्रो जुन 800 एम को हुन्छ त्यो चाहिँ कम्प्लिट गर्दिनु होला हम तुमसे न कुछ कर पाए तुम हमसे न कुछ कह पाए सबै जना गाइज वाचिङ गर्दिनु होला है गाइ गाइज कम्प्लिट इन 800 सब्सक्राइब पुग्न ओन्ली 2 सब्सक्राइब को खाँचो छ सो गाइज प्लिज सपोर्ट मी माय युट्युब च्यानल गाइज है 2 सब्सक्राइब र गाइज तपाईहरुलाई भनिराख्नु पर्दैन के रे एउटा कुरा भन्नु थियो सो हाम्रो चाहिँ अब 10K यूसी को पनि छ 10K यूसी गिभ अवे गाइस यसको पनि तपाईहरुलाई चाहिँ म केही छिनमा देखाउने छु 10K यूसी गिभ अवे चाहिँ हाम्रो क्लोज डेट 25 फेब्रुअरी छ सो तपाईहरु यदि त्यो 10K यूसी गिभ अवे मा चाहिँ ज्वाइन हुन चाहनुहुन्छ भने चाहिँ ओन्ली 2 मेम्बर वा त्यो भन्दा बढी सब्स्क्राइब गरेर चाहिँ त्यसको स्क्रिनशॉट मलाई चाहिँ डिस्कॉर्ड
को डिस्कॉर्ड मार्वल सीजन एगार यूसी गिवे में चाहिँ टू मेम्बर सब्सक्राइब स्क्रीनशॉट में राख्नु पर्ने हुन्छ र त्यो कन्फर्म भइसकेपछि चाहिँ तपाईले डीएम गर्नु पर्ने हुन्छ डीएम गर्नु पर्ने हुन्छ हैन कन्फर्म भइसकेपछि चाहिँ डीएम गर्नु पर्ने हुन्छ आफ्नो क्लान नेम र प्लेयर आईडी नेम सो त्यो चाहिँ हामी पाइसकेपछि चाहिँ तपाईहरुलाई अफिसियली रजिस्ट्रेसन गर्ने छ सो डोन्ट मिस द चांस है गाइस गाइस तपाईहरु कहि नजाने होला केही छिनमा स्टार्ट हुनेवाला छ र 7:26 भइसक्यो आई थिंक ओन्ली 3 मिनेट बाँकी छ गाइस हजुर हजुर मैले युसी भेट्दिनँ ब्रो मैले युसी ओन्ली युसी गिवे गर्दाखेरि मैले अरूसँग किनेर अनि गर्छु अहिले त्यो उसले हाम्रो ब्रोहरूले गर्नुभएको थियो नि हाम्रो गेमिङ टुर्नामेन्ट नेपाल भाइस ब्रोसँग कन्ट्याक्ट गर्ने त त्यो युसीको के राख्नु भएको थियो एकचोटि भाइरस ग्रोसँग कुरा गर्नु नि भाइरस ग्रोहरूले सँग बरु कन्ट्याक्टमा छ उहाँहरू अहिले कुरा गर्नु भएको त्यही मान्छेबाट त हामीले किनेको थियौँ सो अर्को पनि युसीको कुरा गरिराख्नु भएको थियो फेरि मेरो 10K युसी गिवेको पनि अब ऊ गर्नु छ होइन क्लोज डे 25 हो होइन त्यसपछि ग्रुपहरू बनाएर खेलाउनु छ टोय क्याट सपोर्ट गरौँ है ब्रोलाई थ्याङ्क यू ब्रो तपाईँले त्यो डिएम गरिराख्नु त म हालिदिन्छु तपाईँको बिर्सिराखेको डिएम गर्नु होइन हजुर अँ भन्नु सर हजुर हजुर ल ल हुन्छ हुन्छ यदि कतैबाट प्रोभाइड भयो भने म तपाईँलाई कन्ट्याक्ट गरेर त्यो रिनेम गर्नलाई म प्रोभाइड गरिदिन्छु
Last one subscribe, need to like. Thank you, gaming tournament Nepal. I know, bro. Bro, I'm the time boys. I guys, I'm the time. I don't remember. It's a busy boy. So, bro, guys, start. I five player kick. So, I'm start. Look, guys, I'm start. So, guys, sapejana aera watching gardinu hola ra sathe like, share, subscribe garna nabirsinu hola, guys. Ra hamro chai 800 subscribe pugna, only one subscribe baki cha. So, batabat hai, guys, batabat subscribe gardinu hola ra hamro aipo nepo YouTube channel la support garnu hola, guys. Hai kaha janu bhayo tai bro. हेर्दै जाऊ गाइस अझै सपोर्ट गर्नु होला गाइस हैन र अब चाहिँ हाम्रो बिकेन्डी गाइस धीमी होला खुकु धड्कन पनि हु 1000 मा दिन पनि भयो विवश म पनि भए विवश हे माया र गाइस हाम्रो चाहिँ कुन एरियाबाट चाहिँ उ भएको छ त हैन हाम्रो चाहिँ यो चाहिँ माउन्टन केन्जो केन्जेन केन्जेनिक भन्ने ठाउँ रहेछ लाइन अनि बिहार नजिक रहेछ गाइस बिहार मोबाट त्रा भन्ने भिल्ला भन्ने ठाउँ छ पोडो पड वस्तो भन्ने रहेछ हैन र त्यस्तै त्यसको नजिक चाहिँ गोरोका भन्ने रहेछ डाइनो पार्क है कता पर छ सो अब कुन चाहिँ ठाउँमा सबैभन्दा बढी प्लेयरहरु ल्यान्ड गर्छ सो गाइस त्यो त हेर्न बाँकी नै छ सो तपाईहरु आएर वाचिङ गर्दिनु होला गाइस देख्दछु जब तिमलाई धड्किन्छ मेरो यो मन देख्दिन जब तिमलाई र गाइस हाम्रो स्टार्ट भइसकेको छ सो अब हेर्दै जाऊ उहाँहरुको आसपास कुन चाहिँ टिमहरु छ सो मैले अलिकति यहाँ चाहिँ हेर्न पर्ने हुन्छ यहाँ चाहिँ हाम्रो रिकन क्लान ले यता 5 परिसकेको छ र उहाँहरु सिंगल हुनुहुन्छ आई थिंक यो एरियामा सबभन्दा प्लेयर छ गाइस एकदमै झुम्रिएको देखिराछ सो यहाँ चाहिँ भखरै उहाँ त हुनु भएको छ सो यहाँ टिम 13 मा जाऊ हाम्रो डे बिल हुनुहुन्छ डे बिल जोकर हुनुहुन्छ र डे बिल जोकरको नजिक चाहिँ अरु टिम पनि छ सो यहाँ फाइटिंग भइसकेको छ ओ माय गॉड No, Devil Joker, yeah. Devil Joker, we are Atom Devil. Devil, thank you for right. Let's say congratulations, all my.
All my audience तपाईहरुले निकै नै माया गर्नु भएको छ र आज फाइनली चाहिँ तपाईहरुले चाहिँ 800 सब्स्क्राइब पुगाइदिनु भएकोमा सबैलाई चाहिँ म एकचोटि कंग्रेचुलेसन भन्न चाहन्छु गाइज ओ माय र यहाँ चाहिँ फाइटिङ भइसकेछ गाइज र यहाँ हेर्न सक्नुहुन्छ ओ माय एटम या ओ नो नो यहाँ चाहिँ ओ माय गॉड निकै नै जबरजस्त फाइटिङ भयो यहाँ हेर्न सक्नुहुन्छ गाइज तपाईँहरू के भन्नु सक के भन्नुहुन्छ भनिहाल्नु अहिले नै भनिहाल्नु र पछि यहाँ चाहिँ भन्न चाहनुहुन्छ किनभने यहाँ त्यतिखेरसम्म म्याचिङ भइसकेको हुन्छ र हाम्रो ओ माइ गड कोड लेको बोय निकै नै ओपी गेम प्लेयर र फाइनली उहाँहरूको दुईजना प्लेयर त फिनिस भइसकेको थियो स्प्याम मार्सिलले देखाउनु ओके ओके कहाँ छ गाइज फाइट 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 भएको एरियामा म देखाउँछु सो फाइटमा तपाईँहरूले पनि अलिक मजा पनि आउँछ गाइज यहाँ के भयो र स्पाई मार्सिलले फाइटिङ परेको रहेछ गाइज यहाँको लेभलको र स्पाई मार्सीलाई पनि फाइनली फिनिस गरिदिनु भयो स्पाई मार्सी चाहिँ मार्सीको उहाँहरूको चाहिँ दुईजना मात्र प्लेयर रहेछ र उहाँले पनि मार्न त हुनु मार्नु चाहिँ हुनुभएको थियो हाम्रो एमआरको यहाँ नजिकै चाहिँ हाम्रो विदास भन्ने आएको छ र यहाँ त जबरजस्त गाइड यहाँ त फाइटको फाइट यहाँ फाइटको खर्चा गाइड र एकदमै यहाँ चाहिँ टिम बिच चाहिँ ओ माई गड व्हाट अ नाइस गेम प्लेयर र निकै नै राम्रो हाम्रो विदास भन्ने हुनुहुन्छ उहाँहरूको क्लानले चाहिँ 4 किल गर्नुभयो र त्यस्तै अब म चाहिँ यहाँ जान चाहन्छु गाइज यहाँ अझै टिम रहेछ गाइज तपाईँहरू कतै नजानु होला र मेरो युट्युब च्यानललाई चाहिँ हेरेर सपोर्ट गरिदिनु होला है हेर्नु होला र सपोर्ट गरिदिनु होला हेर्दै जाउँ यहाँ चाहिँ ग्रिम छ सो नजिकै ग्रिम क्लान छ र यहाँ चाहिँ टिएक्स र ग्रिम क्लान बिच फेरि गाइज फाइटिङ पर्ने छ र टिएक्स क्लान सिधै अघि बढ्दै अब टिएक्स या ग्रिम गाइज कुन चाहिँ क्लानले फाइनली यहाँ फिनिस गर्न सक्छ प्लिज गाइज कमेन्ट मी है त गाइज र साथै लाइक सेयर सब्सक्राइब ठोक दिउँ गाइज र यहाँ हेर हाम्रो ग्रिम क्लान र ग्रिम क्लानले अहिलेसम्म 1 किल गरिसकेको छ गाइज र अगाडि छ हाम्रो ग्रिम र यता एफएलए 7R पनि फाइट भएको छ आई थिङ्क त्यहाँ पनि जानुपर्ने हुन्छ ओ माई गड एफएलए 7R जबरजस्त र हाम्रो डेभिल जोकरसँग फाइट परेको रहेछ र फाइनली चाहिँ यहाँ चाहिँ एफएलए 7R चाहिँ फिनिस गरिदिनु भएको छ डेभिल जोकरको दुवै प्लेयरलाई निकै नै जबरजस्त गेम प्ले गाइज र यहाँ चाहिँ म फेरि यहाँ जान चाहन्छु ओ माई गड हाम्रो ग्रिमको एकजना चाहिँ अफलाइन हुनुभएको छ सो अब हेर्दै जाउँ यहाँ जाउँ न टिम 14 फायरिङ भइसकेको छ गाइड अघि भर्खर अफलाइन देखाएको थियो सो अहिले चाहिँ जाउँ गर्नुभयो आई थिङ्क उहाँहरू चाहिँ सिधै रसिङ गर्न जान लाग्नु भएको जस्तो छ या जोनतर्फ गाइड र उहाँहरू चाहिँ आई थिङ्क फाइटिङ गर्नु हुँदैन होला सायद यहाँ चाहिँ टिम 5 चाहिँ जबरजस्त स्प्रे गरिदिनु भएको छ र आई थिङ्क यहाँ चाहिँ टिएक्स या ग्रिम गाइज विच Which is one of the best player guys grim hununcha sathai hamro chai yo area chhodnu bhaisakyo ra ma chai yaha chai n tira jana chahanchu nin hununcha n clan ko huncha wahar i2n ko clan hunudar raicha ra najike hamro cha clan para clan guys para pani najike hununcha ra para clan स्प्रे गरिदिनु भएको छ निकै नै जबरजस्त तर ड्यामेज गर्न सफल हुनु भएन सो नजिकै यहाँ अरू क्लान पनि छ गाइजले सम्झेर खेल्नुपर्ने हुन्छ गाइज पिछे देखो आ रहा है एक्स यहाँ हेर्न सक्नुहुन्छ पारा छ र अगाडि एनएन छ र यहाँ नजिकै चाहिँ हाम्रो झोले भन्ने हुनुहुन्छ र खासै यहाँ कहाँ फाइटिङ परेको थियो नोटिफिकेसन आएको थियो सो अहिले चाहिँ आएको छैन सो अब यहीँ हेर्नु पऱ्यो i2n छ गाइज i2n पारा जो एक्स गाइज मिस्टर टेडी नाउ लेट्स गो फोर 900 सब्सक्राइब है गाइज थ्याङ्क यू फोर यहाँ चाहिँ फाइटिङ भइसकेको छ पारा बिच र पारा
पारा बिचे जबरजस्त फाइटिङ र दुबै ग्राउन्ड पिचको कुरा हुन्छ ओ माइ गड र यताबाट पाराले यहाँ फिनिस गरिदिनु भएको छ र पाराको चाहिँ हाम्रो पारा क्ल्यानको चाहिँ दुवैजना नकुन भएको छ र यहाँ चाहिँ पाराको अर्को पनि नक भएको छ र यहाँ आयोनले चाहिँ ओ माई गड ओपी लेभलको यहाँ चाहिँ ओ नो आई फाइनली चाहिँ हाम्रो आइटिन आइटुएन क्ल्यानले चाहिँ पाराको हाम्रो क्ल्यानलाई चाहिँ क्ल्यानको प्लेयरलाई चाहिँ फिनिस गरिदिनु भएको छ यो सँगै चाहिँ आइटुएनको किल 8 किल गाइज हेर्दै जाउँ ए किल भइसकेको छ निकै नै जबरजस्त गेम प्ले भएको थियो हाम्रो पारा बिच र यहाँ म चाहिँ टी सेभेनतिर जान चाहन्छु टी सेभेनको चाहिँ एकजना नक भइसकेको छ सो हेर्दै जाउँ टी सेभेन या सिएम र यहाँ सिएम नजिक आइसकेको छ र यहाँ पुरै जबरजस्त यहाँ चाहिँ टी सेभेन लियोले चाहिँ जबरजस्त स्प्रे गरिदिनु भएको छ र सिएमको क्ल्यानको प्लेयरलाई नक गर्नु भएको छ यहाँ हेर्न सक्नु ओह माय गॉड टी सेभेन इज ओपी लेभलको गेम प्ले गाइज देखाउन सफल हुनुभएको छ टी सेभेन गाइज टी सेभेन र टी सेभेन र ओ माई गड उहाँ त सिङ्गल पो हुनुहुँदो रहेछ एकदमै गाइज क्रिटिकल कन्डिसन थियो हाम्रो टी सेभेन क्लानको प्लेयरको सो उहाँहरूको टी सेभेनको तिनैजना फिनिस हुनु भइसकेको थियो तर पनि त्यो कन्डिसनमा पनि हाम्रो टी सेभेन लियोले चाहिँ आफ्नो गेमको कमाल देखाउनु भयो सो त्यो कमालमा चाहिँ हाम्रो सिएम क्ल्यानको अल प्लेयर चाहिँ फिनिस गर्न सफल हुनुभयो र हामी चाहिँ यहाँ जान्छौँ अर्को क्ल्यानलाई पनि हेरौँ त्यहाँ पनि फाइटिङ भइरहेछ गाइज डोरा भन्नुहुन्छ डोरा नोबिता छ गाइज र उहाँहरूको एकजनाको चाहिँ प्लेयरको हल्का लाइफ ड्यामेज भएको छ आई थिङ्क यहाँ पनि आसपास गाइज प्लेयर त होला नि गाइज तिमी हो लाखौँको धड्कन म पनि हुँ एक हजारौँमा तिमी पनि भयो विवश म पनि भए विवश हे माया तिमी होला खोको धड्कन म पनि हुँ एक हजारौँमा र यहाँ चाहिँ हाम्रो आइटुएनबाट जाउँ आइटुएनतिर चाहिँ जबरजस्त फाइट यहाँको 24 कि क्लान छ र ओ माई गड भर्खर यहाँ 24 क्लानले चाहिँ तिनजनालाई फिनिस गरिदिनु भएको छ हल्का साइडबाट देखाउन मात्रै पाएँ मैले वान कुङ हुनुहुन्छ वान कुङ उहाँहरूको चाहिँ तिनैजना फिनिस हुनुभएको छ र उहाँ सिङ्गल छ सो अगाडि चाहिँ हाम्रो 24K क्लान छ जोन पनि निकै नै सानो भइसकेको छ र यहाँ जाउँ हाम्रो र अगाडिपट्टि छ हाम्रो ग्रिन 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 ओम नम ग्रिन ओम नम के भन्छ ओम चामुन्डाई नम क्रिम भन्छ क्रिम र त्यसैको सुरुमा ग्रिम भन्थ्यो र त्यसैलाई पछि आएर चाहिँ क्रिम भन्न लागेको सो ग्रिमको उत्पादन चाहिँ क्रिमबाट भएको है गाइज सो गाइज अब हेर्दै जाउँ र एक्स क्लान टिएक्स क्लान त्यसै ग्रिम क्लान र यहाँ चाहिँ एक्स क्लानको चाहिँ पर्छ हेड सर्ट र निकै नै राम्रो पर्छ हेड सर्ट गाइज एक्स क्ल्यानको बहुत बढिया पर्छ हेडसट गाइजी र यहाँ चाहिँ हाम्रो वाइल्ड हक छ वाइल्ड हक टिएक्स एक्स एक्स ग्रिम र ग्रिम चाहिँ हल्का उहाँहरू चाहिँ आई थिङ्क जोनतर्फ जानुपर्ने हुन्छ गाइज जोनैमा हुनुहुन्छ ठ्याक्कै बोर्डर लाइन अपमा र गाइज के हुन्छ त यहाँ चाहिँ एक्स क्ल्यान छ र यतापट्टि वाइल्ड छ वाइल्ड डोमेस्टिक र भर्खरै यहाँ चाहिँ सन्तोष केसीले चाहिँ आफ्नो पर्छ हेडसट देखाउन सफल हुनुभएको छ सन्तोष केसीको निकै नै राम्रो चाहिँ गाइज र नेक्स्ट हुन्छ कि हुन्न भन्ने छ हुन्छ ब्रो नेक्स्ट हाम्रो लास्ट दिपेश कार्की मेरो ल्याग थियो दाइट भन्ने छ ललिता गुरु ललित गुरुङ हुनुहुन्छ हाम्रो चाहिँ अब लास्ट इयर एङ्गल हुन्छ यो सेकेन्ड लास्ट हो सो गाइज फटाफट सब्सक्राइब गरिदिनु होला र सपोर्ट गरिदिनु होला र यहाँ चाहिँ सन्तोष केसीको निकै नै जबरजस्त गेम प्ले भन्नु पऱ्यो र यतापट्टि अरू टिम पनि छ र उहाँहरूको कुरा हुनुहुन्छ नि त यहाँ नजिक आइसकेको छ हाम्रो ओम ओम प्यान फ्राई वाइडी हुनुहुन्छ र यहाँ चाहिँ निकै नै अहिले टिका टिकातिर पनि फाइट गरेर ओ माइकर यहाँ चाहिँ कहाँबाट हाने त हाम्रो 24K रियान ब्रोले हान्नु भएको रहेछ र यहाँ चाहिँ हाम्रो नजिकै चाहिँ एक्स
एक्स भन्ने हुन्थ्यो जसले चाहिँ M24 को निकै नै पर्छ हेडसट र यहाँ फाइटिङ भइसकेको छ चले जैसे हवाए सनन सनन कि सेभेन लीको नजिक चाहिँ 1 इन्च र यहाँ चाहिँ फाइटिङ परिरहेछ गाइस यो एयर डप भएको ठाउँमा निकै नै जबरजस्त फाइटिङ परिरहेछ र यहाँ चाहिँ हाम्रो वायर ध्यान छ र गाइज हल्का म चाहिँ क्यामरा ध्यान चाहन्छु र अगाडि 24 के क्लान छ सो वाइल्ड वाइल्ड क्लान आउनु भइसकेको छ उहाँ चाहिँ के गर्नुभएको देख्दिन जब तिमीलाई धड्किन्छ मेरो यो मन देख्छु जब तिमीलाई धड्किन्छ मेरो यो मन तिमी हो लाखौँको धड्कन म चाहिँ यहाँ चाहिँ टिम 25 जान्छु आरजी ज्याक र ओ माइ गॉड यो 24 यो के भयो के लाग्यो यति बेलामा हुन्छ के डब्लु लाग्छ यहाँ चाहिँ के भाइ फाइनली चाहिँ आरजीले चाहिँ ब्याक साइडबाट हानिदिनु भयो र हाम्रो एनक्यू क्लानको सबै प्लेयरलाई फिनिस गरिदिनु आई थिङ्क उहाँहरूको चाहिँ दुईजना नक हुनु भएको थियो सो उहाँहरूको पनि आई थिङ्क प्लेयर त दुईजनालाई नक गर्नु भएको रहेछ गाइज एनक्यू क्लानले निकै नै जबरजस्त गेम प्ले गाइज देख्छु जब तिमीलाई धड्किन्छ मेरो मन देख्दिन जब तिमीलाई यहाँ चाहिँ हाम्रो 24K एकजना प्लेयर चाहिँ उहाँहरूको चाहिँ नक हुनु भएको छ र यहाँ चाहिँ सिधै ओम नम क्लिन र यहाँ चाहिँ ओ नो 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 देख्थे भाइ देख्थे यहाँ क्या चल रहा है भाइ भारत चल रहा है चला बस के चलो भाइ ओ माई गड यहाँ चाहिँ जो यहाँलाई चाहिँ सिधै नक गरिदिनु भएको छ र यहाँ चाहिँ घुम भएको छ र यहाँ चाहिँ 24K र ओ यहाँ ग्रेनेड आइसकेको छ यो ग्रेनेड देख्यो भाइ अब फेरि यहाँ चाहिँ जबरजस्त फाइटिङ र निकै नै जबरजस्त रेमो ओ माई गड हाम्रो के भन्छ निकै नै राम्रो जो झोल्या भन्ने हुनुहुन्छ उहाँले निकै नै राम्रो गेम प्ले खेल्नुभयो उहाँको त 3 प्लेयर फिनिस भइसक्यो तर पनि क्रिटिकल कन्डिसन हुँदाहुँदै पनि निकै नै राम्रो गेम खेल्नुभयो र गाइस टिएक्स या झोल्या उहाँहरूको क्लानको नाम एक्स हो सो एक्स क्लानको एकजना मात्रै बाँकी छ र आई थिङ्क यहाँ चाहिँ एक्स टिएक्स गाइस कुन चाहिँ क्लानले फाइनली मार्न सफल हुन्छ सो हेरेर देखि र यहाँ चाहिँ टिएक्स क्लान चाहिँ सिधै हाबी भएको छ यहाँ टिएक्स हाम्रो एक्स क्लानको एकजना छ भने उहाँहरू प्लेयर छ सो फाइनली कुन चाहिँ प्लेयरले मार्न सफल हुन्छ यो त हेर्नु बाँकी नै चाहिँ गाइस ओ माई गड गड निकै नै सम्लेर खेल्नुपर्ने हुन्छ र उहाँको एकजना प्लेयर आइसकेको छ गाइस ओन्ली 10 र यहाँ चाहिँ सिधै ग्रेनेड ओ माई गड या ओ नो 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 चारैतिरबाट घेर ओ हो ओ माई गड यहाँ नक भयो फिनिस भइसक्यो गाइज र निकै नै उहाँलाई चाहिँ चारैतिरबाट घेरे थियो सो त्यो कन्डिसनमा एकदमै गाह्रो हुन्छ खुल्ला ठाउँ थियो सो र अब चाहिँ हाम्रो टिम 7 प्लेयर बाँकी छ गाइज सबैजना आएर गाइज वाचिङ गरिदिनु होला है गाइज वाचिङ मी माई लाइभ स्ट्रिम हाइपो नेपो युट्युब च्यानललाई सपोर्ट गर्नु होला गाइज र जोनतर्फ जानुपर्ने हुन्छ हाम्रो टिएक्स क्लान किनभने जोन नजिक आइसकेछ सो केही टेन्सन छैन उहाँहरूसँग अलरेडी भेकल छ सो यहाँ म टिम 2 जान्छु टिम 2 र हाम्रो पारा क्लान यहाँ चाहिँ आफै बिच यहाँ प्यान फाइटिङ खेलिरहेको छ गाइस तपाईँहरू के भन्नुहुन्छ तिमी सो गाइज प्यान फाइटिङ चल रहा है गाइज देखिए भाई ये क्या चल रहा है ये क्या कर रहा है मजाक हो रहा है बाबा यहाँ पर मजाक हो रहा है दो
प्लेयर के बीच मजाक चल रहा है, प्यान प्यान फाइट खेल रहा है। देखो रे बाबा, इधर ध्यान से देखो रे, क्या कर रहा है रे बाबा। इसके पास प्यान है, वो पन से मार रहा है। ओ माय गॉड, देखिए देखिए इसको बोलता है। र गाइज अब एकछिन मजा गरेको, उहाँहरू जोनमा हुनुहुन्थ्यो, सो रमाइलो पनि गर्नुपर्छ। र हाम्रो आरजी क्ल्यानको कुरा हुन्छ नि, उहाँहरूकोले चाहिँ अहिलेसम्म फोर किल गरिसके, सो टोटली टिम सेभेन छ। सो जोन पनि गाइज निकै नै सानो भइसक्यो, फाइनल कहाँ पर्छ होला जोन गाइज, प्लिज कमेन्ट मी। यहाँ चाहिँ एफएलए सेभेन आर आइसकेको छ, त्यस्तै हाम्रो चाहिँ ओन क्ल्यान पनि आइसकेको छ, आरजिआर क्ल्यान पनि आइसकेको छ। सो अब फाइनली कुन चाहिँ टिमले चाहिँ यहाँ चिकन डिनर खान्छ खाँदैन गाइज, प्लिज कमेन्ट मी। सो गाइज जुन यही साइडमा परेको छ र आउटसाइड हाम्रो एफएलएस जिआरजी एफएलएस टिम हुनुहुन्छ, आई थिङ्क उहाँहरूको नजिक अरू पनि प्लेयर होला नि गाइज। र एफएलएस सेभेन आरको नजिक चाहिँ ओन क्ल्यान छ, यहाँ हेर्न सक्नुहुन्छ। र यहाँ एफएलएस सेभेन आर, त्यस्तै हाम्रो आरजी क्ल्यान पनि छ। सो गाई जोन पनि निकै नै सानो भइसकेको छ, र यहाँ चाहिँ ग्रेनेड थ्रो गरिदिनु भएको छ कि यो ग्रेनेड थ्रोमा बुम भएको छ, तर कुनै लाइफ ड्यामेज गर्न सफल त हुनु भएन। सो यहाँ चाहिँ ओन क्ल्यानलाई चाहिँ हाम्रो एफएलएस सेभेन आरले चाहिँ सिधै नक गरिदिनु भएको छ, निकै नै जबरजस्त गेम। आरलाई चाहिँ नगर्न सफल हुनुभएको छ, उहाँको टिम मेट कहाँ जानुभएछ गाइज। र यहाँ एफएलएस र यहाँ चाहिँ फाइटिङ भइरहेछ, र निकै नै जबरजस्त गेम प्ले एफएलएस सेभेन एफएलएस र हाम्रो ओन क्ल्यान बिच फाइनली उहाँहरूले फिनिस गरिदिनु भएको छ। र यो सँगै चाहिँ एफएलएस सेभेन आरको चाहिँ 10 किल र उहाँहरूको एकजना टिम मेट नपुग्नु भएको छ। सो र निकै नै दुवै टिम बिच चाहिँ एकदमै जबरजस्त यहाँ चाहिँ फाइटिङ परेको थियो, र फाइनली हाम्रो एफएलएस सेभेन आरले चाहिँ ओन क्ल्यानलाई चाहिँ फिनिस गरिदिनु भएको छ गाइज। र त्यस्तै हाम्रो अब यहाँ जाउँ टिम हाम्रो एफएलएस सेभेन आरतिरै छ, अरू प्लेयरहरू पनि छ, त्यस्तै हाम्रो आरजी क्ल्यान पनि छ गाइज, आरजी क्ल्यान। र टोटली हाम्रो कुरा गर्नुहुन्छ नि 60 मात्र बाँकी छ। सो गाइज हेर्दै जाउँ, हेरी ओ वेलकम टु लाइभ स्ट्रिम गेम मिडिया नेपाल ब्रो। र उहाँ भर्खर आउनु भएको छ, उहाँ पढेर आउनु भएको थियो, सो फाइनली आउनु भइसक्यो। सस्वागत छ तपाईँलाई मेरो तपाईँहरूको आफ्नै युट्युब च्यानल हाइपो नेपो गाइज। र यहाँ चाहिँ अब टिएक्स छ, त्यस्तै ओन छ, त्यसपछि आरजी छ, र गाइज अब गाइज आरजी या कुन चाहिँ टिम टप टिम टोटली 6 छ गाइज, कुन चाहिँ टिमले फाइनल चिकन डिनर खान सफल हुन्छ। एक्सपेक्टेड टु टिम 17, डु एक्सपेक्ट टिम 17 17 टिम 17 छैन ब्रो, टिम 17 टु टिम 2 छ र टिम 9 छ, जुन एक्स पिका पिका र सुपर चाहिँ सेफ जोनदेखि आउट अफ साइड हुनुहुन्छ, सो उहाँहरू पनि जोनतर्फ जाँदै हुनुहुन्छ। र यहाँ टिम ए टिमबाट जाउँ, एफएलएस सेभेन ए सेभेन आरतिर फेरि यहाँ फाइटिङ पर्नेछ, नजिकै चाहिँ यहाँ टिएक्स छ, सो टिएक्सले यहाँ चाहिँ फाइटिङ गर्न सक्छ गाइज, तपाईँहरूलाई के लाग्छ त यहाँ हेर्न सक्नुहुन्छ। टिएक्स टिएक्सले चाहिँ सिधै यहाँ एफएलएस सेभेन आरलाई ओ माई गॉड ओ नो, एफएलएस एम ग्रिनले चाहिँ सिधै नक गरिदिनु भएको छ हाम्रो टिएक्सको प्लेयरलाई। सो हेर्दै जाउँ यहाँ के हुन्छ गाइज।
FLS 7R को कुरा गर्दा उहाँहरुले 10 किल गरिसके सो एक जनालाई त बक्कर यहाँ चाहिँ FLS 7R र TX बीच जबरजस्त फाइटिङ परेको थियो सो त्यो फाइटिङमा चाहिँ TX सो एक जना प्लेयर चाहिँ नक हुनु भएको थियो सो नक हुँदा हुँदै पनि चाहिँ TX को क्लानले चाहिँ उहाँलाई चाहिँ बचाउन सफल हुनुभयो सो गाइस अगाडि चाहिँ हाम्रो ओन क्लान छ सो ओन क्लान ओ माय गॉड 8 किल जुन I2N निकै नै जबरजस्त गेम प्ले गाइस उहाँको त्यो तर जबरजस्त गेम प्ले खेल्दा खेल्दै पनि उहाँहरुको ब्याड लक उहाँले चाहिँ आफ्नो थ्री प्लेयर चाहिँ गुमाउन पुगेको छ सो निकै नै ब्याड लक तर पनि 8 किल गर्नु भएको छ निकै नै राम्रो गेम प्ले भन्नु परे र हाम्रो FLS 7R छ सो TX क्लान छ र RG पनि छ गाइस जोन निकै सानो भइसकेको छ यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ जोन निकै सानो भइसकेको छ सो सानो जोनमा अब निकै नै जबरजस्त तपाईहरुले फाइटिङ देख्न सक्नुहुन्छ धेरै जसो चाहिँ रसिङ गेम प्ले र अब टिम अनुसार हुन्छ कसैले चाहिँ अलिकति सेफ भएर प्रोन भएर खेल्न खोज्छ सो अलिकति सपोर्ट लिएर कभर लिएर खेल्न सक्छ सो हेरौँ गाइज यहाँ कुन चाहिँ टिमले कसरी खेल्छ यो त तपाईहरुले यो लाइभ स्ट्रिम अन्त्यसम्म हेर्नुपर्ने हुन्छ त्यसको लागि सो गाइज सबैजना आएर चाहिँ मेरो यो चाहिँ लाइभ स्ट्रिम हेरिदिनु होला गाइज र यहाँ चाहिँ हाम्रो ओन क्लान छ र ट्याक्कै अपोजिट साइडमा हाम्रो FLS छ र त्यस्तै आरजी छ र ट्याक्कै ब्याक साइडमा चाहिँ TX छ गाइज र जोनको कुरा गर्नुहुन्छ भने चाहिँ हाम्रो TX र ओन हुनुहुन्छ जोनदेखि आउट अफ साइड सो उहाँहरूलाई जोनतर्फ आउनुपर्ने हुन्छ गाइज अर्को रुम हुन्छ यस गेमिङ मिडिया नेपाल ब्रो लास्ट हाम्रो इर एङ्गल हुन्छ गेमिङ मिडिया नेपाल ब्रो र यहाँ चाहिँ TX क्लानको उहाँहरू जोनतर्फ जाँदै हुनुहुन्छ र आई थिङ्क यहाँ चाहिँ हाम्रो आरजी क्लानसँग गाइज निकै नै चान्सेस छ झडप हुने देख्दिन जब तिमलाई जोन सानो भइसकेको छ गाइज कुन चाहिँ टिमले फाइनली चिकन डिनर खान सफल हुन्छ या भनौँ कुन चाहिँ टिम चाहिँ लकी टिम छ गाइज एनएन नन गेमिङ वाइटी बरो एनएन र हामी चाहिँ अब मजाको गेम देख्न पाउनुहुन्छ तपाईँहरूले जोन सानो भइसकेर टिम सिक्स छ गाइज र एलाई भन्ने अनि 16 प्लेयर छ गाइज र यो 16 प्लेयर र त्यस्तै हाम्रो 6 टिम सो गाइज कुन चाहिँ टिम चाहिँ लकी हुनुहुन्छ सो कुन चाहिँ टिम चाहिँ राम्रो खेल्दा खेल्दै पनि चिकन डिनर खान सक्नुहुन्न सो गाइज अब यो लास्टको जोनले र यो लास्ट जोनको लास्ट जोनले डिसाइड गर्छ गाइज कुन चाहिँ टिम लकी छ र कुन चाहिँ टिमले चाहिँ राम्रो खेल्दा खेल्दै पनि चाहिँ उहाँ चाहिँ गेम प्लेबाट आउट हुन्छ सो हेर्दै हेर्नु होला गाइज अन्त्यसम्म किप वाचिङ दिस माई लाइभ स्ट्रिम हाइपो नेपो सो गाइज प्लिज सपोर्ट मी है गाइज तपाईँहरूको सपोर्ट अति नै आवश्यक छ र यता चाहिँ हाम्रो TX-तिर यहाँ यो साइडमा फायरिङ भइसकेछ गाइज जोन देखो भाइ जोन ओ माई गड यहाँ चाहिँ TX-ले चाहिँ मोनी पोली थ्रो गर्न थालेको छ हाम्रो आरजी टिमलाई गाइज र TX क्लानको कुरा हुनुहुन्छ भने चाहिँ पिका पिका र यहाँ फाइट परिरहेको छ गाइज पिका पिका साइडमा जाउन ओ माई गड एक्स पिका पिकाले चाहिँ हाम्रो वा सिङ्गल हुन्छ आई थिङ्क जम्प गर्नुहुन्छ होला सो जम्प गरिदिनु भएको छ र सिधै यहाँ चाहिँ ओ माई गड फाइनली चाहिँ हाम्रो सुपर क्लानले चाहिँ फिनिस गरिदिनु भएको छ निकै नै जबरजस्त गेम प्ले गाइ तर उहाँको एकजना टिम चाहिँ नक हुनु भएको छ एक्स पिका पिकाले 5 किल गर्नुभएको थियो सो यहाँ हाम्रो सुपर क्लानको एकजना नक हुनुभयो सो प्ले जोनमा चाहिँ हाम्रो ओन चाहिँ फिनिस हुनु भइसकेको छ सो ओन ओन उहाँ चाहिँ प्ले जोनले चाहिँ उहाँलाई चाहिँ फिनिस गरिदिनु भएको छ त्यस्तै अब चाहिँ यहाँ जानुपर्छ हामी चाहिँ यहाँ फाइट भइरहेछ TX क्लानतिर TX क्लानतिर FLS 7R चाहिँ TX क्लानले चाहिँ भर्खरै एकजना नक गरेको छ गाइज र यहाँ चाहिँ पिकअप लिएर हान्ने कोसिस र गाडी निकै नै ड्यामेज गरिदिनु भएको छ र नजिकै चाहिँ ओ माई गड देखिए रे भाइ यो क्या हो रहा है इधर देखिए यहाँ TX YZ बाँकी छ र यहाँ TX YZ सिधै
Oh my god, bro, I just see the jump gorilla. I think backside, but I'm not so sure. Oh, I. Oh my god! Finally, Jim! Oh no. Bro, yeah, but TX go exana matre, it's or a TX nickname, happy back with Amra, Arti plan somewhere. Oh my god, I'm going to Arti, Yo, NASUS Gaming bro, welcome to my live stream. नजिकै यहाँ चाहिँ RG बीच फाइटिङ परे थियो र त्यसमा मिचिनु भयो हाम्रो TX क्लान सायद यहाँ चाहिँ सुपर क्लान आउनुभयो जुन चाहिँ हैन जुन क्लानले चाहिँ ब्याक साइडबाट आएर चाहिँ TX क्लानको चाहिँ सबै प्लेयरहरूलाई चाहिँ फिनिश गर्दिनु भयो अब बाँकी बस्यो ओन्ली 3 टिम र RG आरको कुरा गर्नुहुन्छ नि उहाँ सिंगल हुनुहुन्छ अहिलेसम्म टोटली 6 किल गरिसक्नु भएको छ गाइज र उहाँहरूको 3 जना प्लेयर चाहिँ गेम प्लेबाट आउट हुन भइसक्यो सो यहाँ आरजी आरले चाहिँ निकै नै सम्लेर खेल्नु पर्ने हुन्छ किनकि कन्डिसन एकदम क्रिटिकल भइसकेको छ र साथै जोन पनि सानो भइसकेको छ र त्यसमा कुरा हुन्छ नि आरजी सिंगल हुनुहुन्छ सो सिंगल छ र अगाडि चाहिँ एफएलएस 7 आरको चाहिँ 3 जना प्लेयर छ त्यस्तै हाम्रो सुपरको 2 जना छ सो निकै नै यसमा चाहिँ मिचिन सक्ने डर हुन्छ त्यस्तो कुरा हुनुहुन्छ नि हाम्रो पारा हुनुहुन्छ गाइस उहाँहरुको टिमले पुले त बाँकी नै रहेछ गाइस र उहाँ सिंगल हुनुहुन्छ सो एफएलएस 7 आर ले अब के गर्छ गाइस यहाँ चाहिँ सुपर सिधै यहाँ चाहिँ अब सुपर पावर देखाउँदै यहाँबाट पिकअप लिएर हान्ने कोसिस र पाराको हाम्रो पाराको एक जना प्लेयर चाहिँ नकुनु भइसक्यो निकै नै यहाँ चाहिँ एफएलएस 7 आर ले चाहिँ स्प्रे गर्दिनु भएको छ ओ माय गॉड एफएलआर जीआरजी एडब्ल्यूएम को पट से हेडशॉट गाइस र एफएलएस 7 आर यहाँ हेर्न सक्नुहुन्छ वान नट गइसकेको छ र ओ माय गॉड सुपर सोनिक वहाँ चाहिँ एफएलएस 7 आर सिधै रोटेशन गर्दै जोन तर्फ गाइस जाने कोसिस व्हाट अबाउट थिंक गाइस र यहाँ चाहिँ सुपर नजिक छ र आफ्नो जुन पट चाहिँ हेडशॉट हान्नु भएको थियो एफएलएस जीआरजी ले गाइस निकै नै ओपी थियो र यहाँ हेर्न सक्नुहुन्छ र यहाँ चाहिँ नजिक आइसकेको छ र ओन्ली 2 टिम गाइज कुन चाहिँ टिमले फाइनली यहाँ चाहिँ चिकन डिनर खान सक्नुहुन्छ गर्दिनु भएको छ ओ माय गॉड एफएलएस 7 आर ले चाहिँ गेम फिनिश गर्दिनु भएको छ निकै नै जबरजस्त गेम पिका पिका देखाउन ब्रो दिपेश कार्की ब्रो मैले देखाइसकेको थिएँ पिका पिका जुन चाहिँ उहाँ सिङ्गल हुन्थ्यो उहाँले फाइट किल गर्नु भएको पछि गएर चाहिँ अर्को टिमसँग फाइट गर्ने बेलामा उहाँलाई चाहिँ सिधै वाइप आउट गरिदिनु भयो एफएलएस 7 आर ओ माई गड एफएलएस 7 आरले चाहिँ 8 किल गर्नुभएको र उहाँहरूको टोटल किलभन्दा 13 किल त्यस्तै सुपर क्लानले 3 किल गर्नुभएको छ त्यस्तै आरजी क्लानले 6 किल गर्नुभएको छ त्यस्तै टिएक्स क्लानले 6 किल गर्नुभएको छ त्यस्तै हाम्रो आइपिएन क्लानले चाहिँ 5 किल आइपिएन क्लान्सले 10-13 किल गर्नुभएको छ निकै नै राम्रो खेल्नु भएको थियो सो अरू टिमलाई म बिस्तारै देखाउँछु है गाइज एकछिन पढाएर देखाउँछु हेर्नु होला लाइभ स्ट्रिम ल तपाईँहरूलाई म देखाउँछु तपाईँहरू कतै नजानु होला र गाइज आएर वाचिङ गरिदिनु होला यदि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सनु होला र हाम्रो डेली कस्टम रुम हुन्छ गाइज तपाईँहरूकै लागि एउटा सो गाइज स्किन पनि लिएर आउनेछौँ सो सपोर्ट गर्नु होला गाइज जति अब जति सपोर्ट माया गर्नुभएको छ अझै धेरै सपोर्ट गर्नुहोला र साथै माया पनि दिनुहोला गाइज तपाईँहरूले सपोर्ट गर्नुभयो भने अझै चाहिँ मलाई पनि माथि जानु के भन्छ ग्रो हुन सजिलो हुन्छ गाइज प्लिज सपोर्ट नि है युट्युब च्यानललाई अब चाहिँ फेरि हामी चाहिँ लास्ट रुम आइडी बनाउँदैछौँ गाइज कतै नजानु होला र तपाईँ मेरो युट्युब च्यानललाई चाहिँ वाचिङ गरेर सपोर्ट गरिदिनु होला साथै तपाईँहरू पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ गाइज सब्सक्राइब गर्न नबिर्सिनु होला साथै लाइक सेयर पनि गर्न नबिर्सिनु होला है गाइज यति भन्दै चाहिँ म चाहिँ लास्ट हाम्रो म्याप छ इरेङ्गल सो सबैजनाले सब्सक्राइब ठोकिदिउँ लास्ट म्यापमा फेरि हामी भोलि
नेपालको 5 बजे डेली कस्टम डेली कस्टम रुम लिएर आउनेछौ गाइज तपाईँहरूकै लागि भनेर चाहिँ म सधैँ डेली कस्टम रुम बनाउँछु सो यति भन्दै म चाहिँ अब फेरि म्याप बनाउन जाँदैछु लास्ट हाम्रो रुम इरेङ्गल हो सो ग्रेट रुम स्क्वाड र रुम बनाउँदैछु गाइज तपाईँहरू कतै नजानु होला रुम आइडी दिँदैछु है स्टार्ट टाइम This is all right, right? Hello? Ah, so, Arko, you got your last one. As well as okay, you last one. यो लगाए पाँचौँ म्याप जहिले म पाँचवटा म्याप खेलाउँछु क्या तपाईँ पनि खेल्न लानुभएको थियो तपाईँ त पढ्न जानुभएको थियो होइन पढ्न जानुभएको थियो है खेल्नु न यो लास्ट हो खेल्नु आउनु खेल्नु लास्ट भए पनि खेल्नु आउनु अँ दिइसकेको छु मैले कस्टम रुममा छ हेर्नु त Thank you.
अहिले रुममा 17 प्लेयर अब आउँदै छ सब्सक्राइबर भन्नु भएको हो 100 के 100 भन्नु ए प्लेयरहरू आएको थियो टन्नै आएको थियो नि 96 आइरहेको थियो अब कोही यो इर्याङ्गल हो इर्याङ्गल इर्याङ्गल गाइज सो गाइज यो लास्ट म्याप हो सबैजना आएर वाचिङ गरिदिनु होला र लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला गाइज तपाईँहरू यदि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिउँ र सपोर्ट गरिदिनु होला है गाइज प्लिज गाइज सबैजनाले आएर सपोर्ट गरिदिनु होला र हाम्रो चाहिँ 800 सब्सक्राइब भने त्यो कम्प्लिट भयो सो अब चाहिँ 900 सब्सक्राइबरको एम छ सो त्यो चाँडोभन्दा चाँडो कम्प्लिट गरिदिनु होला र हजुर अनि अब चाहिँ हाम्रो 900 सब्सक्राइबरको एम छ सो त्यो चाँडोभन्दा चाँडो पुऱ्याइदिनु होला होइन जति चाँडो पुऱ्याइदिनुहुन्छ त्यति नै चाँडो चाहिँ तपाईँ के अरे पुऱ्याइदिनुहुन्छ त्यति नै म चाहिँ मेरो चाहिँ मलाई सपोर्ट हुन्छ सो तपाईँहरूले अहिलेसम्म सपोर्ट गर्नुभएको छ होइन यति धेरै माया सपोर्ट गर्नुभएको छ यो नै ठुलो कुरा र अझै सपोर्ट गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ सो लास्ट म्याप हो होइन गाइज भोलि चाहिँ फेरि हामी 5 बजेदेखि कस्टम रुम डेली कस्टम रुम प्र्याक्टिस लिएर आउनेछ सो सबैजना आउनु होला गाइज र लास्ट रुम लास्ट कस्टम रुममा चाहिँ सबैजनाले आएर वाचिङ गरिदिनु होला र साथै सब्सक्राइब गरिदिनु होला र लाइक पनि ठोकौँ र सेयर पनि ठोकौँ है गाइज यति भन्दै चाहिँ अब हामी केही छिनपछि हामी स्टार्ट गर्नेछौँ हाम्रो चाहिँ टाइम छ 8:18 स्टार्ट हुन्छ र भर्खर अब ओन्ली 7 मिनट बाँकी छ सो आएर हेरिदिनु होला सपोर्ट गरिदिनु होला गाइज है तिमी हो लाखौंको धड्कन म पनि हुँ एक नुब गेमर ब्रो ओ यम जी ब्रो के छ हाल खबर भन्नुहोस् नुब गेमर ब्रो तिमी हो लाखौंको धड्कन म पनि हुँ 1000 तिमी हो लाखौंको धड्कन म पनि हुँ 1000
विवश म पनि भए विवश हे माया देख्छु जब तिमीलाई धड्किन्छ मेरो यो मन देख्दिन जब तिमीलाई धड्किन्छ मेरो यो मन तिमी होला कति धड्कन म पनि हुँ एक हजारौँमा तिमी होला कति धड्कन म पनि हुँ एक हजारौँमा तिमी पनि भयो विवश म पनि भए विवश हे माया देख्छु जब तिमीलाई तडपिन्छ मेरो मन देख्दिन जब तिमीलाई धड्किन्छ मेरो यो मन तिमी होला खोको धड्कन म पनि हुँ एक हजारोमा एकैछिन वेट गर्नु होला टिम आउने क्रम जारी छ सो अहिलेसम्म 60 प्लेयर आइसकेको छ तपाईँहरू कतै नगई मेरो चाहिँ युट्युब च्यानललाई मेरो युट्युब च्यानलको लाइभ स्ट्रिम गाइज वाचिङ गरिदिनु होला र साथै सेयर लाइक सब्सक्राइब ठाउँ दिउँ है गाइज अब यति भन्दै हामी केही छिनपछि स्टार्ट गर्नेछौँ र टाइम कतिको गाइज अब चाहिँ ओन्ली 1 मिनट बाँकी छ सो ओन्ली 1 होइन 2 मिनट बाँकी छ गाइज 2 मिनट पछि हाम्रो चाहिँ अब गेम स्टार्ट हुनेवाला छ गाइज र चाँडोभन्दा चाँडो आउनु होला र हाम्रो डेली कस्टम रुममा चाहिँ जोइन भइदिनु होला है गाइज देख्छु जब तिमीलाई धड्किन्छ मेरो मन देख्दिन जब तिमीलाई धड्किन्छ मेरो तेरे बिना रह सकते तेरे बिना क्या जीते हम तेरे बिना रह नहीं सकते तेरे बिना क्या जीरा तुझसे जुदा अगर हो जाएंगे तो खुद से ही हो जाएंगे खफा क्योंकि तू ही हो अब तू ही हो कोही आउन गाइज टिम सिक्समा क्योंकि तुम ही हो अब तुम ही हो जिंदगी अब तुम ही हो चैन भी मेरा दर्द भी मेरी आस की अब तुम ही हो तेरा मेरा रिश्ता है कैसा एक पल दूर दोबारा नहीं तेरे लिए हर रोज है जीते तुझको दिया मेरा वक्त सभी कोई लम्हा मेरा ना हो तेरे सिवा हर सांस पे नाम तेरा क्योंकि तुम ही हो अब तुम ही हो जिंदगी अब तुम ही हो वो चैन भी मेरा दर्द भी मेरी आस की अब तुम ही हो क्योंकि तुम ही हो अब तुम ही हो जिंदगी अब तुम वो चैन भी मेरा दर्द भी मेरी आस की अब तुम तेरे लिए इजिया मैं खुद को जयू दे दिया है ते
पापा ने मुझको संभाला, सारे गमों को दिल से निकाला, वो जो तुझ में मिला वो नसीब मेरा, तुझे मैं सदा रहा, क्योंकि तुम ही हो, अब तुम ही हो जिंदगी, अब तुम ही हो चैन भी, मेरा दर्द भी, मेरी आस की, अब तुम ही हो, क्योंकि तुम ही हो, अब तुम ही हो जिंदगी, अब तुम ही हो। र गाइज यति भन्दै चाहिँ म चाहिँ सिधै अब तपाईँहरूलाई गेम तर्फ लिएर जान चाहन्छु गाइज। र आई थिङ्क यहाँ चाहिँ जर्ज पुल एरियामा चाहिँ गाइज निकै टिम होला सायद, आई थिङ्क पोचिङकी एरियामा चाहिँ निकै प्लेयर गएको छैन, सो ओन्ली 25 प्लेयर टिम आएको छ, सो गाइज आएर वाचिङ गरिदिनु होला गाइज। लास्ट म्याप हो र लास्ट म्यापमा चाहिँ सबैजनाले सेयर हानिदिनु होला, लाइक हानिदिनु होला, सब्सक्राइब गरिदिनु होला यदि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने, सब्सक्राइब गर्नु नबिर्सनु। यहाँ चाहिँ ढुसुम ढुसुम चलिसकेको छ भाइ, द ब्रोहरू होइन चलिसकेको छ, र यहाँ तेरे लिए, ओ माई गड, ओपी लेभलको ग्रेनेड थ्रो, र यहाँ चाहिँ एमआर लल उहाँलाई गोली पार्नु भएको छैन तर उहाँ दौडिराख्नु भएको छ। ओ माई गड, जबरजस्ती देखो भाइ, देखो रे भाइ, छिबे दाई। मिस्टर ललसँग, हाम्रो मिस्टर लल ब्रोसँग चाहिँ ऊ छैन है गाइज, गन छैन, सो उहाँले ओ माई गड देखो भाइ ये क्या हो रहा है, फाइनली फिनिस गरिदिया, फाइनली फिनिस भयो, हाम्रो मिस्टर ललले फिनिस गरिदिनु भएको छ। एस एस प्रताप भन्नु हुनुहुन्थ्यो र यहाँ हेर्न सक्नुहुन्छ, देखो भाइ यहाँ चाहिँ जबरजस्त गाइज फाइटिङ भइराखेको छ, सो गाइज भयो ब्रो निन्द्रा लाग्यो रे के। लास्ट हो, लास्ट ब्रो लास्ट हो, सबैजना आउनु होला, हेरिदिनु होला गाइज, वाचिङ गरिदिनु होला। यहाँ चाहिँ बुम भइसकेको छ, टेन ए, टेन एले चाहिँ फिनिस गरिदिनु भएको छ, उहाँको एकजना त टिममेट होइन, दुईजना प्लेयर चाहिँ फिनिस भइसकेको छ, सो आफ्नो साथीलाई रिभाइभ गर्दैछ। र गाइज अब हेर्दै जाउँ फाइनली के हुन्छ गाइज, र यहाँ चाहिँ हाम्रो एक्सएन आइसकेको छ, र यहाँ एक्सएन र हाम्रो चाहिँ टेन ए बिच फाइटिङ हुनेवाला छ। यहाँ जाऊ जाऊ, देखो देखो भाइ देखो ये क्या हो रहा है। गाइज लास्ट म्याप हो, सो सबैजना आएर वाचिङ गरिदिनु होला है गाइज। यहाँ चाहिँ नजिकै एक्सएन छ, सो यहाँबाट चाहिँ उहाँले स्मोक थ्रो गर्न लाग्नु भएको छ। र यहाँ चाहिँ सिधै स्मोक युज गर्नु पऱ्यो, उहाँ चाहिँ सिधै अगाडि बढ्नुभयो, आई थिङ्क उहाँसँग युएमपी 9 छ, सो सम्झेर खेल्नुपर्ने हुन्छ। र यहाँ चाहिँ के देखो रे भाइ, देखिए देखिए ये बी कमाल हेर, र यहाँ चाहिँ हाम्रो एक्सिन ब्रो आइसकेको छ, र माथि आइसकेको छ, र उहाँ चाहिँ सर्टकट लिएर बस्नु भएको छ, र यहाँ चाहिँ ओ माई गड देख्यो भाइ, यहाँ चाहिँ देख्यो निकै नै, र फाइनली चाहिँ फिनिस गरिदिनु भएको छ एक्सएन प्लान, एक्सएन प्लानको प्लेयरलाई हाम्रो टेन ए ब्रोले निकै नै ओपी लेभलको, जबकि उहाँहरूको दुईजना प्लेयर फिनिस हुनु भइसकेको थियो। र हेर्न यहाँ छ हाम्रो चाहिँ अब चाहिँ यहाँ दुईजना छ भने हाम्रो उता चाहिँ कुट सर, र यहाँ डु डु के भन्छ, डु भर्सेस डु भन्नु पऱ्यो गाइज होइन, र यता पनि फाइटिङ पर्छ, अरूलाई पनि देखाउनु पर्छ। हाम्रो स्पाई टिम हुनुहुन्छ, स्पाई टिमको चाहिँ एकजना नच्छ आई थिङ्क यहाँ चाहिँ गाइज, हाम्रो ऊ आइसकेको छ, र यहाँ चाहिँ स्पाई मेर्सी भन्ने हुनुहुन्छ, सो हेर्दै जाउँ। ओ माई गड, स्पाई मेर्सीलाई चाहिँ नक गरिदिनु भएको छ जबरजस्त, यहाँ हाबी र यहाँ ओ माई गड मेकाडो फिनिस गरिदिनु भएको छ, र उहाँको अझै एकजना बाँकी नै छ,
हाम्रो के भन्छ वाइस टिमको रहेछ गाइज, वाइस टिम र उहाँले चाहिँ आई थिङ्क आफ्नो साथीलाई रिभाइभ गर्दै हुन्छ। सो गाइज हेर्दै जाउँ के हुन्छ। ओ माई गॉड, ओ नो नो, देखिए भाई देखिए, दो नक हो गया र वाइज क्लानको चाहिँ दुईजना नक भइसक्यो। त्यहाँबाट वाइल्ड हगले चाहिँ सिधै स्प्रे गरिदिनुभयो टप भ्यूबाट र उहाँ सिङ्गल छ। सो निकै नै सम्झेर खेल्नु पर्ने हुन्छ। ओ माई गॉड, र मेकार्डोलाई नक गरिदिनु भएको छ र सिधा यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। ओ माई गॉड, र उहाँ सिङ्गल हुनुहुन्छ र आई थिङ्क हेर्दै जाउँ। ओ माई गॉड, निकै नै जबरजस्त गेम प्लेयर उहाँको टिमलाई नक गरिदिनु भएको छ। अब के हुन्छ गाइज हेर्दै र फाइनली फिनिस गरिदियो र यो निकै नै राम्रो गेम प्ले देखाउनु भएको छ हाम्रो स्पाईको प्लेयरले। स्पाई र मिकार्डो त फिनिस भइसक्यो उहाँहरूको दुईजना र यहाँ चाहिँ स्क्वाड बिच निकै नै जबरजस्त फाइटिङ भएको थियो। सो गाइज योसँग चाहिँ 4 किल भएको छ र यहाँ पनि फाइट भइरहेछ। नोभोतिर जानु पऱ्यो गाइज, नोभोतिर गाइज। र यहाँ चाहिँ हाम्रो आइसिएबी रहेछ मिस्टर बिन, सो भर्खर यहाँ चाहिँ नक गरिदिनु भएको थियो। ब्याक साइडबाट आएर चाहिँ यहाँ डाफ्ने क्ल्यानलाई चाहिँ फिनिस गरिदिनु भएको छ र डाफ्ने क्ल्यानको पनि एकजना प्लेयर चाहिँ फिनिस भएको छ, नजिकै छ। सो हेर्दैन यो उहाँ चाहिँ धेरै हल्लिनु भयो क्या गाइस, र यहाँ हेर्न सक्नुहुन्छ उहाँको एकजना टिम नक हुनु भएको थियो र यहाँ चाहिँ सिधै स्क्वाड वाइप आउट गरिदिनु भएको छ। र अब फाइट पर्ने भनेको यहाँ जाउँ है गाइज। अब हामी यो एरियामा जान्छौँ जहाँ चाहिँ हाम्रो सुपर क्ल्यान छ र सुपर क्ल्यानको चाहिँ गाइज निकै नै क्रिटिकल कन्डिसन रहेछ गाइज, र नजिकै सिएम क्ल्यान छ र सुपर क्ल्यानको तिनजना प्लेयरलाई चाहिँ सिएम क्ल्यानले चाहिँ सिधै वाइप आउट गरिदिनु भएको छ। र यहाँ चाहिँ एनएचलाई हेरौँ र सिएमको पनि हेरौँ, सिएमको उहाँहरूको कतिजना छ त उहाँहरूको तिनजना प्लेयर रहेछ आई थिङ्क, उहाँहरूको पनि एकजना त फिनिस भएको रहेछ। सो गाइज यहाँ चाहिँ भन्नाले अब सिएम क्ल्यानको कुरा हुन्छ भने चाहिँ हाम्रो ओ माई गॉड, हाम्रो चाहिँ यहाँ T7 पनि छ एनएच क्ल्यानको चाहिँ, एनएच क्ल्यानले चाहिँ सिएम क्ल्यानको के भन्छ एनएच क्ल्यानले चाहिँ सिएम क्ल्यानको चाहिँ एकजनालाई फिनिस गरिदिनु भएको छ। सो गाइज सबैजना आउनु होला र गाइज लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला र साथै यदि पहिलोचोटि हेर्दै हुन्छ नि गाइज सब्सक्राइब गरिदिनु होला। र अब चाहिँ हाम्रो 900 एमको छ टार्गेट, सो त्यो टार्गेट तपाईँहरू चाँडोभन्दा चाँडो पुऱ्याइदिनु होला। र यहाँ सिएम र हाम्रो एनएच बिच फाइटिङ परेको थियो, सो एनएचको निकै क्रिटिकल कन्डिसन छ गाइज। र यहाँ सिधै पिकअप लिएर हान्ने कोसिस र रेड डटले हान्ने कोसिस गर्नुभएको थियो, सो उहाँले चाहिँ त्यो भएको छ निकै नै जबरजस्त। M416 चाहिँ गाइज झट्का र यो झट्कामा चाहिँ पर्नु भएको छ हाम्रो सिएमको निकै नै जबले बस्नुभयो, उहाँलाई पनि हानिसकेको थियो। सो र यहाँ चाहिँ उहाँ चाहिँ हल्का ढल्किनु भयो, सो ढल्स लिएर सिधै र सिधै यहाँ ग्रेनेड थ्रो गरिदिनु भएको छ र बुम, ओ माई गॉड, एनएच इज ओपी लेभलको गाइज ग्रेनेड थ्रो र उहाँको दुईजना प्लेयर नभएको छ, अझै एकजना बाँकी नै छ। सो सम्झेर खेल्नुपर्ने हुन्छ आई थिङ्क, उहाँको एकजना टिम मेट चाहिँ यहीँ माथि जस्तो छ जस्तो लाग्यो र उहाँ चाहिँ उहाँ पर हुनुहुन्छ, सो उहाँले आफ्नो टिम मेटलाई बचाउने कोसिस गर्नुहुन्छ र फिनिस गरिदिनु भएको छ। ओ माई गॉड, निकै नै ओपी लेभलको यहाँ चाहिँ गाइड र अगाडि सिएम छ र ओ माई गॉड, र एन्ड सिएमको चाहिँ दुवै प्लेयरलाई फिनिस गरिसक्यो, सो उहाँलाई पनि फायरिङ त हानेको छ। सो उहाँ चाहिँ यहाँ चेन्ज गर्नुभयो त नजिकै हाम्रो T7 छ, सो सम्झेर खेल्नु पनि हुन्छ, अरू प्लेयर पनि छ। कडा गेम मेरो लास्टमा मारे म यस ब्रो, एकदमै राम्रो खेल्नु भएको थियो। यहाँ चाहिँ गाइज T7 क्ल्यान पनि छ, त्यस्तै हाम्रो एनएच क्ल्यान छ र सिएम क्ल्यानलाई हेर, सिएम क्ल्यानलाई र सिएम क्ल्यान चाहिँ ब्याक सरिसक्नु भएको छ। सो हेर्दै जाउँ के हुन्छ गाइज। एनएच क्ल्यानले चाहिँ निकै नै जबरजस्त खेल्नु भएको छ गाइज, एनएच क्ल्यान र यहाँको पनि सिङ्गल हुनुहुन्छ। सो एनएच क्ल्यानले चाहिँ एक्लैले दुईजनालाई फिनिस गर्नुभएको थियो र यहाँ नजिक आइसकेको छ सिएम क्ल्यानको बिच गाइज र सिएम एनएच T7 गाइज कुन चाहिँ हुन्छ। यहाँ चाहिँ T7 को चाहिँ अल टिमहरू छ, T7
T7 लाए रो T7 ले चाहिँ 3 प्लेयर रहेछ र के 19 सुसान भन्ने पनि हुन्छ रहेछ र अब यहाँ आएर उहाँहरूले अहिले सम्म 1 किल गरेको छ र नजिक NH प्लेयर आइ सकेको छ र साथै अपोजिट साइडमा चाहिँ गाइड सीएम छ र यहाँ नजिक आइ सकेको छ र उहाँ चाहिँ रोटेशन गर्दै अघि बढ्दै गाइड र हेर्दै जाउँ फाइनली गाइस कुन चाहिँ टिमले चाहिँ यहाँ फिनिश गर्न सफल हुन्छ र यहाँ अघि न जुन एनएच र सीएम बीच भएको थियो जबरजस्त फाइटिङ भएको थियो र यहाँ चाहिँ T7ले चाहिँ र यहाँ चाहिँ सिधै है यहाँ गाइस र जम्प गर्नु भइदिएको छ र सीएमलाई कति लेभलको T7 हावक आएको निकै नै जबरजस्त गेम खेलेर एकएमको चाहिँ निकै नै यहाँ चाहिँ दमदार स्प्रे दिनुभएको छ जुन स्प्रेमा चाहिँ हाम्रो सिएमको चाहिँ प्लेयर फिनिस हुनुभएको छ र अब चाहिँ बाँकी यहाँ चाहिँ एनएच मात्र छ गाइज एनएच र एनएच या T7 गाइज कुन चाहिँ टिमले चाहिँ फाइनली यहाँ मार्न सक्नुहुन्छ उहाँ सिङ्गल हुनुहुन्छ नि यहाँ चाहिँ उहाँहरू चाहिँ 3 प्लेयर हुनुहुन्छ T7 अब हेर्दै जाउँ निकै गाह्रो पर्छ गाइज सिङ्गलले हान्नु पनि निकै ठुलो कुरा हो तर अब हेर्दै जाउँ फाइनली त के हुन्छ यो त हामीले भन्ने कुरा होइन यो त तपाईँहरूले अब चाहिँ यो लाइभ स्ट्रिम लास्टसम्म हेरिदिनु भयो भने अब्भियसली गाइज हुन्छ गाइज र हेर्दै जाउँ यहाँ T7 हावेक आइछ होइन तिमी छौ र त माया छ यहाँ एनएच छ एनएच एनएचलाई मैले देखाउनु खोजेको यता T7 कहाँ भयो गाइज T7ले चाहिँ आफ्नो पोजिसन गरिसकेको छ सो हेरेर र यहाँ चाहिँ अन्त पनि फाइट परेको छ सो अन्त पनि म लिएर जान चाहन्छु कहाँ फाइट परेको छ यहाँ हाम्रो चाहिँ पारातिर फाइटिङ परेको रहेछ पारा र पाराको चाहिँ दुवैजना ओ माई गड यहाँ त जबरजस्ती र पाराको चाहिँ फाइटिङ भएको रहेछ हिरो यहाँ हेर्न सक्नुहुन्छ ओ माई गड ती यक्स पारा र पारा कुरा गर्नुहुन्छ भने एकजना प्लेयर चाहिँ वाइप आउट भइसक्नु भएको छ एकजना नक छ र यहाँ चाहिँ ओ नो जबरजस्त दुवै टिमको चाहिँ गाइज फाइटिङ के भन्नुहुन्छ पारा या टियर र दुवैलाई हेर्न सक्नुहुन्छ वालको सपोर्ट दिनु भएको छ ब्याक साइडबाट चाहिँ डेभिड जक्कड आउँदै हुनुहुन्छ पारा टियर्स र दुवै टिम बिच जबरजस्त फाइटिङ टियर्सले चाहिँ वाइप आउट गरिदिनु भएको छ पाराको क्लानलाई निकै नै गाइज जबरजस्त गेम प्ले भएको थियो होइन कडा गेम मेरो लास्टमा मरे म इभेन्टी भयो ब्रो निन्द्रा लाग्यो यो लास्ट म्याप हो गाइज अब यसपछि हामी चाहिँ भोलि फेरि नेपालको 5 बजीतिर आउनेछ बेलुकाको 5 PM तपाईँहरू कतै नजानुहोला भोलि फेरि हामी 5 PM लिएर 5 PM तपाईँहरूलाई सधैँ चाहिँ डेली कस्टम रुम खेलाउनेछौँ सर लास्टमा चाहिँ एउटा कुरा देखाउँछु र भन्छु सो तपाईँहरू तपाईँहरू कतै नजानु होला लास्टमा म चाहिँ केही कुरा देखाउने छु सो तपाईँहरू बसिदिनु होला र गाइज वाचिङ गरिदिनु होला र टिएक्स क्ल्यान जी पारा क्ल्यानको सबै प्लेयरलाई मारिदिनु त्यसै टिएक्स निकै नै दुवै टिमको कुरा गर्ने भने दुवै टिमले चाहिँ एकदमै राम्रो खेल्नु भएको थियो सो राम्रो खेल्दा खेल्दै पनि हाम्रो पछि चाहिँ टिएक्स क्ल्यानले चाहिँ लेफ्ट साइड राइट साइडबाट चाहिँ चारैतिरबाट हाम्रो पारा क्ल्यानको प्लेयरलाई चारैतिरबाट घेर्नु थियो त्यो कन्डिसनमा चाहिँ हाम्रो पारा क्ल्यान स्यान्डविच हुनु गयो सो निकै नै ब्याड लक होइन राम्रो खेल्दैन र यहाँ हेर्न जाउँ यहाँ चाहिँ हाम्रो चाहिँ एनइएक्स र नजिकै आरएनजी छ गाइज आरएनजी र आरएनजीको दुवै टिम चाहिँ फिनिस भइसकेको रहेछ गाइज र उहाँहरू चाहिँ आई थिङ्क यो एरिया छोडेर जानुभएको जस्तो छ यहाँ चाहिँ मिस्टर छ सो हाम्रो एनएक्स पनि छ यहाँ मिस्टर र एनएक्स बिच चाहिँ फाइटिङ पर्नेवाला छ र दुवैतिरबाट चाहिँ यहाँ फायरिङ भएको देखाएको छ जुन गोलीको साइन देखाइरहेछ र हेर्दै जाउँ के हुन्छ र ठ्याक्कै यहाँ चाहिँ यो कुन ठाउँ भनेर टिमले र नजिकै टिएक्स पनि आइसकेको छ गाइज ओन्ली 11 टिम बाकी छ गाइज अब के हुन्छ गाइज यो 11 टिममा चाहिँ कुन चाहिँ टिमले फाइनली चिकन डिनर खान सफल हुन्छ गरिदिनु भएको छ निकै नै जबरजस्त
यहाँ हेर्न सक्नुहुन्छ फाइनली चाहिँ एनएक क्लानले चाहिँ मिस्टर क्लानलाई चाहिँ फिनिस गर्नुभयो र नजिकै टी रक्सस हो यो सँगै चाहिँ हाम्रो एनएक्स क्लानको चाहिँ यहाँ चाहिँ टिएक्स क्लान पनि आइसकेको छ नजिक गाइज अब यहाँ टिएक्स र एनएक्स क्लान बिच चाहिँ फाइटिङ पर्ने निकै नै चान्सेस छ सो हेर्दै जाउँ फाइनली के हुन्छ र एनएक्स क्लान चाहिँ ठ्याक्कै यो कुन ठाउँ हो भन्ने कुन ठाउँ होला गाइज यो ठाउँको नाम मैले बिर्सेँ सेल्टर र सेल्टरको टप हिल साइडमा हुनुहुन्छ हाम्रो एनएक्स प्लेयर एनएक्स एनएक्स क्लान भने उहाँ एनएक्स क्लानले चाहिँ जबरजस्त टप हिलबाट चाहिँ फायरिङ गर्नुभएको छ र टिएक्स क्लानको एकजना प्लेयरलाई चाहिँ निकै नै जबरजस्त नगर्न निकै नै नराम्रो ड्यामेज दिनुभएको छ सो त्यो ड्यामेजमा चाहिँ नकुनुभएको छ हाम्रो टिएक्सको प्लेयर सो अब हेर्दै जाउँ र यता टिएक्स छ टिएक्स आएको यहाँ चाहिँ रोटेसन गर्दै अन्य टिमहरू पनि नजिक आइसकेको छ र हेर्दै जाउँ डिएल टिम आइसकेको छ र यहाँ चाहिँ डी यता पनि फाइटिङ भएको छ गाइज यो साइडमा पनि हेर्दै जाउँ कुन चाहिँ टिमले फाइनली उ गर्छ यो त हेर्न बाँकी नै छ गाइज यहाँ चाहिँ हाम्रो टिएक्स क्ल्यान बाँकी छ अब हेर्दै जाउँ के हुन्छ ओ माई गड एडब्लुएमको टिएक्स साइको लोनले चाहिँ निकै नै नराम्रो चाहिँ एडब्लुएमको चाहिँ पर्से हेडसट गाइज पर्से हेडसट दिनुभएको छ यहाँ चाहिँ हाम्रो हेर्न सक्नुहुन्छ र अब हेर्दै जाउँ फाइनली कुन चाहिँ टिमले चाहिँ फाइनली चाहिँ फिनिस गर्न सफल हुन्छ यो त हेर्न बाँकी नै छ र यहाँ चाहिँ टिएक्स र हाम्रो एनएक्स क्लान बिच चाहिँ फाइटिङ चाहिँ जबरजस्त भइरहेको छ जसमा चाहिँ टिएक्स साइकोले चाहिँ एडब्ल्युएमको निकै नै जबरजस्त पर्से हेडसट चाहिँ हान्नुहोस् हान्नु भएको थियो त्यसमा चाहिँ नकुनु भएको थियो एनएक्सको प्लेयर सो यहाँ आएर ओ माई गड उहाँ चाहिँ पुरै प्रन भएर बस्नु भएको छ गाइज र आई थिङ्क हेरो के हुन्छ टिएक्स साइको नजिक आइसकेको छ र यहाँ सुतेको छ भनेर थाहा छैन उहाँलाई र सिधै ओ माई गड उहाँलाई थाहा थिएन गाइज र यसैमा चाहिँ टिएक्सको साइको लोन गोललाई र अब हेर्दै जाउँ अब चाहिँ टिएक्सको ओन्ली थ्री प्लेयर छ सो यहाँ चाहिँ अब दुवै टिमबिच चाहिँ जबरजस्त फाइटिङ हुनेवाला छ र टिएक्स सुशान्त पनि आइस सायद आई थिङ्क यता आउनुहुन्छ कि र यहाँ चाहिँ सिधै स्न्या एमके पोर्टलले चाहिँ हान्नु भएको छ स्न्यापिङ हेर्दै जाउँ के हुन्छ र जुन पनि आइसकेको छ गाइज र जुनतर्फ पनि जानुपर्ने हुन्छ गाइज के भन्नुहुन्छ र फेरि यहाँ चाहिँ आबी भइसकेको छ आई थिङ्क जुनलाई हेर्नुपर्छ ओ माई गड यहाँ चाहिँ फायरिङ भएको छ गाइ जोन सानो भइसकेको छ सो अब हाम्रो टोटली 90 मात्र भएको सो लास्ट म्यापमा आएर सबैजनाले वाचिङ गरिदिनु होला है गाइ र लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला र यहाँ चाहिँ पिकअप लिएर हान्ने कोसिस र अहिलेसम्म त उहाँहरू जोनैमा पर्नु भएको छ सो यहाँ चाहिँ हाम्रो T7 र अनि CWM त्यस्तै रेकन क्लान मात्र जोनदेखि आउट अफ साइड हुनुहुन्छ र उहाँहरू पनि जोनतर्फ आइराख्नु भएको छ यहाँ मैले चाहिँ म्यापमा देखिरहेको छु सो यहाँ चाहिँ टिएक्स बिच र अनि हाम्रो चाहिँ एक्स क्लान बिच चाहिँ फाइनल चलिरहेछ अब हेरौँ गाइज के हुन्छ फाइनली चाहिँ कुन चाहिँ टिमले चाहिँ मार्न सफल हुन्छ यो त हेर्न न बाँकी नै छ सो फेरि यहाँ चाहिँ पिकअप लिएर हान्ने गाइज अब के हुन्छ ओ माई गड उहाँलाई पनि निकै नराम्रो ड्यामेज उहाँको पनि टिएक्स क्लानको प्लेयरको निकै नराम्रो ड्यामेज चाहिँ भएको छ सो अब हेर्दै जाऊँ अब अन्त पनि हेरौँ है गाइज अन्त कहाँ फाइटिङ पर्नेवाला छ त यहाँ T7 नै छ नजिक T9 आइसकेको छ सो यहाँ नजिकै T9 चाहिँ ओ माई गड हाम्रो रिकन क्ल्यान र टिएक्स क्ल्यानको पनि ब्याक साइडबाट फाइटिङ परिरहेको छ सो यो फाइटिङमा चाहिँ सिधै नगर्न सक्छ होला र यहाँ चाहिँ सिधै उ गरिदिनु भएको छ र रिकनको पनि निकै नै लाइफ ड्यामेज गरिदिनु भएको छ गाइज अब हेर्दै जाउँ के हुन्छ रिकन र रिकोन र हाम्रो एक्स क्लान बिच जबरजस्त फाइटिङ हुनेवाला छ गाइज जोन पनि सानो भइसक्यो सो रिकोनलाई हेर्न सक्छौँ यहाँ चाहिँ भेकल लिएर सिधै यहाँ रसिङ गर्ने मुडमा हुनुहुन्छ आई थिङ्क यहाँ चाहिँ जबरजस्त फाइटिङ पर्नेवाला छ गाइज र यहाँ गाडी उहाँले रोक्नु भइसक्यो र अब हेर्दै जाउँ र यहाँ चाहिँ रिकोन सबै आइसक्यो र यहाँ
Recon clan को दुबई clear light से हम लोग I think final जो निकले जबरदस्त game खुले recon और next clan को I think now नहीं कर लेते हो वहाँ को अगर team बाकी नहीं थे so सीधे rushing करना उन्हें बहुत तो इसमें चाहे वहाँ आ रहे चाहे finish होने बस वहाँ आ रहे को आपको दूरी जाने मात्रे Discord आउनु न दाई Discord आउनु भनेको छ आउँछु ब्रो आउँछु कला भन्नु भएको है यहाँ चाहिँ फेरि टीएनटी आइसकेको छ र रेकनको प्लेयर आइसकेको छ सो अब रेकन र हाम्रो चाहिँ नेक्स्ट क्लान बीच चाहिँ फाइटिङ हुने वाला छ गाइस र उहाँलाई पनि नराम्रो ड्यामेज परेको छ अब हेर्दै जाऊ जोन निकै सानो भइसैछ गाइस यो सानो जोनमा त कुन चाहिँ अब रिकन क्लानको एकजना चाहिँ 10 आई किलरले चाहिँ नक गर्दिन भएको छ र फेरि यहाँ चाहिँ र निकै नै जबरजस्त स्प्रे गर्नुभएको छ 10 आई उहाँ चाहिँ सिङ्गल हुनुहुन्छ भने उहाँको तिनजना प्लेयर चाहिँ अलरेडी डेड भइसक्यो सो यहाँ हेरौँ यहाँ नजिक त हाम्रो एक्स क्लानको प्लेयरहरू पनि छ सो हेरौँ के हुन्छ गाइज र के हुन्छ होला त गाइज फाइनली कुन चाहिँ टिमले चाहिँ चिकन डिनर खान सफल हुन्छ होला त यहाँ 10 एआई किलरले चाहिँ रिकन क्लानको एकजना टिममेटलाई नक गर्नुभएको थियो सो उहाँ चाहिँ सिधै अघि बढ्दै आई थिङ्क यहाँ चाहिँ दुवै टिमलाई निकै नै जबरजस्त स्प्रे गाइज स्मोक एकको एरियामा होइन त्यो पनि त्यो अन्दाजले हान्नु भएको छ सो त्यसमा ओ माई गड फाइनली चाहिँ यता चाहिँ हाम्रो एक्स क्लानले टेन आई किलरलाई चाहिँ नगरिदिनु भएको छ र आई थिङ्क उहाँ चाहिँ रिभाइभ गरिराख्नु छ आफ्नो टिम मेटलाई सो एक्स क्लानको प्लेयरहरू आइसकेछ सो अब हेर्दै जाउँ एक्स या हाम्रो रिकन क्लान उहाँहरू किनकि अलरेडी दुईजना प्लेयर त फिनिस गरिदिनु भइसक्यो गुगल एन्ड अर्को ओ माई गड ओ माई गड के आउँछ यति खेल्ने गाई र जबरजस्ती यहाँ चाहिँ फायरिङ भइरहेको छ आई थिङ्क यो फायरिङमा चाहिँ फिनिस हुनसक्छ यहाँ चाहिँ एक्स क्लानले चाहिँ सिधै स्प्रे गरिदिनु भएको थियो र यहाँ चाहिँ जबरजस्त ग्रेनेड थ्रो र ओ माई गड फेरि हाम्रो रिकन पिन्स नक हुनुभएको छ निकै नै जबरजस्त गेम प्ले र अब हेर्दै जाउँ यहाँ फेरि चाहिँ फेरि अब यहाँ अर्को ग्रेनेड थ्रो गरिसक्नु भएको छ अब हेर्दै जाउँ यहाँ दुवै टिम बिच चाहिँ ओ माई गड यहाँ चाहिँ र फाइनली फिनिस गरिदिनु भएको छ हाम्रो एक्स क्लानले निकै नै जबरजस्त र यहाँ चाहिँ अब चाहिँ अब हाम्रो टिम टोटली 6 टिम बाँकी छ र यहाँ चाहिँ हामी आरजी क्लानबाट जाउँ आरजी क्लानको पनि दुवै प्लेयर फिनिस भइसकेको रहेछ अनि कन्डिसन निकै नै क्रिटिकल छ ओ माई गड उहाँ चाहिँ जम्प गर्नुभयो र ब्याक साइड चाहिँ हाम्रो चाहिँ डाक्ने प्लानले चाहिँ आरजिएसको दुवै प्लेयरलाई चाहिँ फिनिस गरिदिनु भएको छ निकै नै जबरजस्त गेम प्ले गाइ यहाँ तपाईँहरूले हेर्नुभयो होला अहिले लाइभ स्ट्रिम हेर्दै हुनुहुन्छ भने र हाम्रो टिएक्स क्लान पनि छ होइन टिएक्स क्लान बाँकी नै छ सुरुमा डिस्कर्डको र अहिलेसम्म 5 टिम बाँकी छ भने टोटली 17 एलाइभ छ सो जोन चाहिँ हाम्रो मिल्टा पावरतिर परेको छ गाइस तर आई थिङ्क मिल्टा पावरतिर जोन पर्ला त गाइस नो गाइस मिल्टा पावर होइन मिल्टा पावर साइडतिरै जोन रहेछ नजिक नजिकै ठ्याक्कै हाम्रो चाहिँ कहाँ भन्ने अब यहाँ चाहिँ टिम 7 फाइटिङ भइसकेछ टिम 7 टी सेभेन र यहाँ चाहिँ टिएक्स बिच चाहिँ जबरजस्त फाइटिङ हुनेवाला छ गाइज र नजिकै छ टी 7 र यहाँ सिधै फायरिङ गर्ने चान्सेस छ र यहाँ चाहिँ घेरेर जबरजस्त फायरिङ दुवै टिम बिच र यहाँ हेर्न सक्नुहुन्छ ओ माई गड फाइनली यहाँ मार्न सक्नुहुन्छ र यहाँ चाहिँ सिधै ओर्लिङ उहाँहरूको तिन चरक गाडी बुम गरिदिनु भएको छ र टिएक्सको एकजना प्लेयर चाहिँ नक गाइज र पछाडि चाहिँ हाम्रो उहाँको पछाडि चाहिँ हाम्रो ध्यान हुनसक्छ र जोनतर्फ पनि जानुपर्ने हुन्छ र आई थिङ्क उहाँहरूले चाहिँ र यहाँ चाहिँ गरिदिनु भएको जोनबाट टी 7 जबरजस्त गेम चाहिँ ओ माई गड टिएक्स क्ल्यान्ड
plan like finish garden water, one torp of door in there totally 14 chara, no arpan, zone torpa, so zone logic, I suck a coach of zone could nick any logic, I suck a coach of life pony damage, voice a coach of key, button unsa. Oh my god, yans a door in pony unsa guys, zone lake, I suck a coach of life, what's a zone torpa, Johnny, coaches, guys, key, all at a guy, zone torpa, Jan unsa. Oh, fine. नलिते जोनमा पुगेर वान नक हुनु भयो एकदमै लकी टिम हुनु दरे चाहिँ T7 जसले चाहिँ TX को चाहिँ TX को प्लेयरलाई खाइदिनु भएको थियो हाम्रो T7 ले र यो सँग चाहिँ उहाँहरुको चाहिँ 7 किल र अन्त पनि फाइट परिरा छ यहाँ एयर ड्रप साइड तिर जाउ न एयर ड्रप साइड तिर पनि गाइस यहाँ फाइटिङ परिरा छ यहाँ हेर्न सक्नुहुन्छ T7 को एक जना चाहिँ नक भएको छ T7 लियो सो T7 र X को चाहिँ यहाँ फाइटिङ परेको रहेछ गाइस नजिकै छ X क्लान सो अब हेर्दै जाउ T7 चाहिँ प्रूफ फोन भएको छ नि उहाँको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ र उहाँको चाहिँ दुई जना प्लेयर फिनिश भइसक्यो भने एक जना मात्रै नक छ सो गाइस यो कन्डिसन मा चाहिँ एक्स क्लान ले चाहिँ यहाँ ओ माय गॉड ओ नो एक्स क्लान को चाहिँ यतिखेर नि गाइस र फाइनली चाहिँ एक्स क्लान ले फिनिश गर्दिन भयो ओन्ली 2 टिम मात्र बाँकी छ अब हेर 2 टिम मा चाहिँ के हुन्छ गाइस 2 टिम ओन्ली 2 टिम बाँकी छ यहाँ एक्स क्लान को हेर्न सक्नुहुन्छ जुन T7 सँग फाइट हैन न टीके भन्ने ओ माय गॉड यहाँ हेर्न सक्नुहुन्छ उहाँहरुको तीनै जना प्लेयर न भातेसो दुई जनालाई त एक जनाले रिभाइभ गर्छन् उताबाट T7 चाहिँ T7 ले चाहिँ स्न्यापिङ गरि राख्नु भएको छ आई थिंक यो कन्डिसन मा जे पनि हुन सक्छ गाइस सो गाइस सबै जना आएर वाचिङ गर्दिनुस् के 19 ले चाहिँ AWM को पोर्ट्स ले हेर्छ हामीलाई टु प्लेयर छ सो उहाँहरु रोटेशन गर्दै जानुभएको छ फाइनली कुन चाहिँ टिमले चिकन डिनर खान सफल होला र यहाँ चाहिँ सिधै स्प्रे गर्ने चान्सेस छ हाम्रो T7 क्लान को गाइस के भन्नुहुन्छ प्लीज कमेन्ट वी T7 र यहाँ चाहिँ बनाउन सफल हुँदैछ निकै नै जबरजस्त गेम प्लेयर जोन पनि आइसकेको छ गाइस जोन तर्फ जानुपर्ने हुन्छ र यहाँ चाहिँ जोन तर्फ चिरिसक्नु भएको छ र यहाँ हेर्न सक्नुहुन्छ दुबै बिच चाहिँ गमासन फाइट भइरहेको छ र यहाँ चाहिँ सिधो ओ माई गड यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ गाइस निकै नै यहाँ के भएछ क्या गाइस यस्तै बेलामा हुनुपर्ने हो र यहाँ ओ माई गड फिनिस गरिदिनु भएको छ अब बाँकी बस्यो टी यहाँ हावा छ र एकदमै चाहिँ यहाँ T7 र हाम्रो एनएक्स क्लान बिच फाइटिङ परेको थियो निकै नै जबरजस्त गाइस रोशन ब्रो यो लास्ट म्याप हो हामीले चाहिँ जहिले 5 म्याप खेलाउने गरेछौँ सो हो नो भाइ यो देखियो क्या हो रहा है भाइ हामीले जहिले 5 म्याप खेलाउने गराउँछ सो यो लास्ट म्याप हो हाम्रो पाँचौँ म्यापमा जहिले लास्ट म्यापमा हुन्छ र यहाँ चाहिँ T7 को प्लेयरलाई चाहिँ खाइदिनु भएको छ र यहाँ हेर्न सक्नुहुन्छ एनएक्स क्लानले अहिलेसम्म 40 किल गरेको छ सो T7 को कुरा हुनुहुन्छ नि उहाँहरू अझै दुईजना बाँकी नै छ र T7 हावेक हुनुहुन्छ सो कुन साइडबाट आउनुहुन्छ त्यो त थाहा भएन तर उहाँहरू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ र एकजनालाई फिनिस गरिदिनु भएको छ यहाँ चाहिँ निकै नै जबरजस्त उहाँ चाहिँ सिङ्गल हुँदा हुँदै पनि नक हुनुभएको रहेछ र उहाँलाई पनि फिनिस गरिदिनु भएको छ र गाइज लास्ट राउन्डमा यार सिङ्गल भर्सेस सिङ्गल अब कुन हुन्छ गाइज एक्स क्लान या K90 हाम्रो K90 T7 क्लान गाइज कुन चाहिँ क्लानले फाइनल चिकन डिनर खान्छ र यहाँ चाहिँ सिङ्गल भर्सेस सिङ्गल र यहाँ चाहिँ उहाँले कभर लिनु भइसक्यो सो गड र उहाँलाई जोनले घेरिसके र हल्का चाहिँ कभर लिएर यस्तो कन्डिसनमा पनि नेक्स्ट क्लानले चाहिँ चिकन डिनर खान सफल हुनुभयो जसमा नेक्स्ट एस हुनुहुन्छ टेक्नो ब्रोले 8 किल र उहाँहरूको कुरा हुन्छ 8 16 17 किल गर्नुभएको छ नि T7 ले 8 किल
राखेको छ सो त्यो पनि चाँडो भन्दा चाँडो चाहिँ पुर्याउन चाहिँ हेल्प गर्दिनु होला प्लिज गाइज है त्यसपछि आयो एउटा इम्पोर्टेन्ट कम्प्लिट इन 1K सब्सक्राइब टप 5 भ्युअर 4500 गिव वे छ है युसी गिव वे छ टप 5 भ्युअर 4500 फुल प्राइज र हाम्रो चाहिँ 1 देखि 5 जुन छ नि टप 5 भ्युअर त्यो चाहिँ 1K कम्प्लिट हुँदासम्ममा कुन चाहिँ भ्युअर चाहिँ टप 1 देखि लिएर टप 5 उसम्म चाहिँ पर्न सफल हुन्छ त्यो भ्युअरलाई चाहिँ हामीले टप 1 देखि टप 5 सम्मलाई चाहिँ 900 युसी गिवे गर्ने छ त्यसको लागि चाहिँ कम्प्लिटली चाहिँ 1K सब्सक्राइबर हुनुपर्छ त्यसपछि चाहिँ हामी टप 5 भ्युअरलाई चाहिँ जतिखेर हाम्रो 1K सब्सक्राइब कम्प्लिट हुन्छ त्यतिखेर चाहिँ तपाईँहरूलाई चाहिँ त्यो 1K सब्सक्राइब कम्प्लिट हुने बेलामा चाहिँ तपाईँहरूलाई चाहिँ कुन कुन भ्युअरहरू हुनुहुन्छ तपाईँहरू होइन अडियन्सहरू हुनुहुन्छ जुन टप 5 पनि हुन्छ उहाँहरूलाई चाहिँ 900 युसी गिगे गर्नेछ तपाईँहरूले यो लिस्ट हेरिसक्नु भइसकेको होला होइन सायद एकचोटि हेर्नु होला डिले भएको छ सो यति भन्दै तपाईँहरू सबैजनाले आएर चाहिँ मेरो डेली कस्टम रुममा खेलिदिनु भयो त्यसको लागि धेरै धन्यवाद छ र साथै भोलिको दिनमा पनि यसरी नै सपोर्ट गर्नु होला र जुन हामीले 900 एमको सब्सक्राइब राखेको छौँ त्यो चाहिँ तपाईँहरूले चाहिँ प्लिज गाइड्स पुऱ्याइदिनु होला र सपोर्ट गरिदिनु होला र यसै गरी माया गरिदिनु होला भन्दै म चाहिँ आफ्नो युट्युब च्यानलबाट आजको लागि यति नै भन्दै चाहिँ बाई बाई टाटा टेक केयर गाइज